Hello everyone. यो भिडियोमा हामी क्लास 12 को मिनिङ इन्टु वर्ड्स को ओल्ड इज गोल्डमा सोधिएका इम्पोर्टेन्ट क्वेशनहरुको सोलुसन गर्छौं है त युनिट 10 बाट छ विशेस एन्ड रिग्रेट। यो भिडियोमा हामी विशेस को जुन चाहिँ स्ट्रक्चरको कुरा गरेर पास्टमा सोधिएका क्वेशनहरु सल्भ गर्छौं र यसपछि रिग्रेट को हामी छुट्टै भिडियोमा गर्छौं है त। ओके, सो फर्स्टमा केही स्ट्रक्चरबाट हेरौं। विश गर्ने हैन, विश गर्नु भनेको चाहनु, केही कुरा चाहनु। तपाईसँग छ छैन, यु डोन्ट केयर, यु जस्ट विश है त। सो विश को लागि आई विश अथवा इफ ओन्ली भन्ने युज गरिन्छ। बोथ आर सेम। अब स्ट्रक्चर के हुन्छ त भन्दाखेरि तीनटा स्ट्रक्चर छ मेनली। फर्स्टमा आई विश और इफ ओन्ली है, आई विश लेखे पनि हुन्छ, इफ ओन्ली लेखे पनि हुन्छ, प्लस वुड। आई विश प्लस वुड को प्रयोग कुन बेला गर्ने त भन्ने कुरा हुन्छ। हामीले कुनै पनि इच्छा गर्दाखेरि, कुनै पनि विश गर्दाखेरि आई विश प्लस वुड को प्रयोग गर्छौं। तर कस्तो इच्छा त भन्दाखेरि जुन इच्छा त्यो चाहिँ तपाईको फुलफिल हुनेवाला छैन, त्यही पनि तपाई चाहिँ इच्छा गर्नुहुन्छ है त। त्यस्तो हुनेवाला छैन तर पनि हामी त्यही इच्छा राख्छौं। जुन कुरा हुँदैन त्यही नै इच्छा राख्छौं हैन। कस्तो हामी अटेरी मान्छे हैन हो, त्यो बेला वुड को प्रयोग गरिन्छ। ठीक छ। जस्तै मैले एक्जाम्पल लेखे, I wish a policeman would come along. I wish a policeman would come along. So policeman आउनेवाला छैन तर पनि हामीले विश गर्न चाहिँ छोडेका छैन। अर्को एउटा एक्जाम्पल, if only they would stop following me. केवल उनीहरूले मलाई पछ्याउन छोडे हुन्थ्यो, तर के त छोड्नेवाला छैन। ठीक छ। जुन कुरा हुँदैन, हुनेवाला छैन, त्यही पनि हामीले विश गर्छौं, त्यो बेला हामीले वुड लगाउने भयो है त। फर्स्ट स्ट्रक्चर भयो। सेकेन्ड स्ट्रक्चरमा कुड, आई विश और इफ ओन्ली प्लस कुड। ओके, सो सेम थिङ, यो पनि इच्छाकै बेला युज हुन्छ। तर कस्तो बेला त भन्दाखेरि जुन कुरा हामीले गर्न सक्दैनौं र त्यो कुरा भइदिए हुन्थ्यो जस्तो लाग्छ, तब हामीले कुड भन्ने युज गर्छौं। हामीले गर्न नसकेको कुरामा कुड को प्रयोग गर्छौं। जस्तै एक्जाम्पल, I wish I could telephone the police. मलाई चाहिँ पुलिसलाई चाहिँ टेलिफोन गर्न मन छ तर म सक्दिन, I couldn't है त। If only I could open door. मैले ढोका खोल्न सके हुन्थ्यो तर म सक्दिन हैन, तालसा हैन, साँचो छैन अथवा केही छ, केही सिनारियो होला। सो कुड चाहिँ गर्ने हैन, वर्क जुन चाहिँ एक्सन छ त्यसको लागि हुन्छ। माथिको वुड चाहिँ इच्छा, यस्तो चाहिँ भइदिए हुन्थ्यो भन्ने, तर त्यो इच्छा चाहिँ पूरा हुँदैन। र अर्को नेक्स्ट एउटा स्ट्रक्चर छ, त्यो तीनटा मात्र स्ट्रक्चर छ। आई विश और if only plus past tense. So past tense को कुरा कहिले हुन्छ त भन्दाखेरि प्रेजेन्ट को कुरा देखाउनको लागि हुन्छ। अब कस्तो प्रेजेन्ट त भन्दाखेरि तपाईलाई चाहिँ वर्तमानमा भएको, प्रेजेन्टमा भएको कुनै कुरा मन परेको छैन, चित्त बुझेको छैन, त्यही भएर वर्तमानमा चाहिँ यस्तो नभइदिएको भए हुन्थ्यो, यो भन्दा अरु नै केही भइदिएको भए हुन्थ्यो भनेदेखि हामीले आई विश प्लस पास्ट टेन्स को प्रयोग गर्छौं। जस्तै I wish
I was fit and fine. I wish I was fit and fine. हैन म चाहिँ फिट र फाइन हुने विश गर्छु तर छैन म त 110 केजी को छु हैन म चाहिँ फिट छैन प्रेजेन्टमा तर मलाई चाहिँ यो प्रेजेन्टमा म चाहिँ मोटो भएको हैन अनफिट भएको मलाई मन परेको छैन मलाई चाहिँ अरु नै केही भइदिएको भए हुन्थ्यो जस्तो लागिरहेछ दैट्स व्हाई आई विश आई वाज फिट एन्ड फाइन लेखे यो त अर्को एउटा आई विश अथवा if only I was 20 years younger. I was 20 years younger. अब तपाई बुढो भइसक्नु भयो मेबी 50-60 को उमेरको भइसक्नु भयो तर तपाईको चाहना के छ त भन्दाखेरि म चाहिँ 20 वर्ष अझै यंगर भइदिएको भए हुन्थ्यो हैन 30 वर्षको जति भइदिएको हुन्थ्यो भन्ने चाहिँ चाहना छ जुन कुरा पोसिबल नै छैन हैन जुन चाहिँ प्रेजेन्टमा भएको तपाईलाई चाहिँ आफू चाहिँ अलिकति ओल्ड भएको चाहिँ चित्त बुझेको छैन मलाई चाहिँ यङ हुन मन छ भन्ने कुरा गर्नुहुन्छ तब पास्ट टेन्स है त ओके यसलाई चाहिँ मैले यहाँ नेरी चाहिँ केही पनि लेखिन सो यसको बारेमा जस्ट एकचोटी म तपाईलाई फेरि पनि भन्छु है त वुड को प्रयोग कुन बेला गर्ने त भन्दाखेरि कुनै पनि विशलाई व्यक्त गर्नको लागि जुन हुनेवालामा छैन तर पनि तपाई इच्छा गर्नुहुन्छ कुड को प्रयोग कुन बेला गर्ने त भन्दाखेरि तपाईले कुनै काम गर्न सक्नुहुन्न तर तपाईले सकेको भए हुन्थ्यो भनेर विश गर्नुहुन्छ तब कुड पास्ट टेन्स कुन बेला युज गर्ने त भन्दाखेरि प्रेजेन्ट कन्डिसनलाई बताउनको लागि तपाईलाई प्रेजेन्टमा भएको वर्तमानमा भएको कुरा मन परेको छैन चित्त बुझेको छैन र यो कुरा नभइकन अरु नै केही भइदिएको भए हुन्थ्यो भन्नको लागि पास्ट टेन्स हामीले प्रयोग गर्छौं है त यति कुरा छ र यसबाटै हामीलाई सोध्छ र धेरै क्वेशनहरु पनि सोधेको छ है त ओके सो 2073 मा सोधेको छ for each of the following situations make sentences with I wish or if only I wish लगाउनु पर्यो अथवा if only लगाएर हामीले चाहिँ wish गर्नु पर्यो है त हेरौं है त 2073 भनेको लेटेस्ट नै भयो यो इम्पोर्टेन्ट छ It is cold here. यहाँ एकदमै जाडो छ अब जाडो छ तर अब तपाईले विश गर्नु पर्यो यहाँ चाहिँ तातो भइदिएको भए हुन्थ्यो यहाँ चाहिँ ब्ल्याङ्केट भइदिएको भए हुन्थ्यो हिटर भइदिएको भए हुन्थ्यो यस्तै कुराहरु तपाईले विश गर्न सक्नुहुन्छ सो if only I would get a blanket if only I would get a blanket मैले चाहिँ एउटा ब्ल्याङ्केट मात्रै पाएको भए हुन्थ्यो भनेर विश गर्दै हुनुहुन्छ तर के त पाउनु हुन्छ त हुँदैन तपाईले विश मात्रै गर्दै हुनुहुन्छ तपाईको विश चाहिँ पूरा हुनेवाला छैन त्यही पनि यु आर विशिङ है त अथवा I wish I would get a blanket पनि लेख्न सक्नुहुन्छ if only को ठाउँमा both are same thing you are jobless तपाई बेरोजगार हुनुहुन्छ अब तपाईले चाहिँ एकदमै मलाई चाहिँ बेस्ट जब मैले चाहिँ पाएको भए हुन्थ्यो भनेर विश गर्नु पर्यो I wish I would get a best job भनेर भन्नुहुन्छ तर तपाईले पाउनुहुन्न so this is a wish I wish I would get a best job C your bicycle has a puncture तपाईको बाइसाइकल पंक्चर भयो अब तपाईले भन्नु पर्यो कि मसँग चाहिँ नयाँ क्यूब अथवा नयाँ जुन चाहिँ टायर छ त्यो चाहिँ भइदिएको भए हुन्थ्यो भनेर भन्नु पर्यो तर तपाईसँग छैन भनेको के हो त भन्दाखेरि मैले चाहिँ यहाँनेरी जुन चाहिँ हामीले पास्ट टेन्स माथि डिस्कस गरेका छौं त्यसमा जोड्न चाहदै छु है त जुन प्रेजेन्टमा छ त्यसमा तपाई अनसैटिस्फाई हुनुहुन्छ र यस्तो भइदिएको भए हुन्थ्यो भन्नलाई चाहिँ हामीले पास्ट टेन्स युज गर्छौं त्यसको लागि if only I had a new tire अथवा new tube भनेर भन्न सक्नुहुन्छ you are staying in rented house तपाई चाहिँ भाडाको घरमा बस्दै हुनुहुन्छ रेन्ट तिरेर बस्दै हुनुहुन्छ
अब तपाईलाई के लाग्छ भन्दाखेरि चाहिँ मैले एउटा घर किन्न सके हुन्थ्यो, मैले किन्न सके हुन्थ्यो भनेर भने मैले यहाँनिर कुड ल्याएर जोड्दै छु। तपाईले केही गर्न सक्नुहुन्न तर तपाईलाई चाहिँ यो चाहिँ गर्न पाए हुन्थ्यो जस्तो लाग्छ भनेदेखि कुड है त। कुड क्यानले चाहिँ के त एबिलिटी टु डु समथिङ, तपाई केही गर्न सक्नुहुन्छ भनेदेखि क्यान र कुड चाहिँ लगाउने हैन। सो मलाई चाहिँ मैले किन्न सके हुन्थ्यो भनेर विश गर्नु पर्यो। I wish I could buy a house. I wish I could buy a house. You are ill in bed. तपाई बिरामी हुनुहुन्छ, खाटमा सुतिरहनु भएको छ। अब यहाँनिर तपाई चाहिँ ओके तपाई रेन्टमा बस्नुहुन्छ, तपाईलाई चाहिँ तपाई चाहिँ बिरामी हुनुभयो, ज्वरो आयो, रुगा खोकी लाग्यो, हेरचाह गर्ने कोही छैन है। मैले चाहिँ एउटा सिनारियो मात्रै तपाईलाई भन्दै छु, यसमा चाहिँ डिफरेन्ट कन्डिसन हुन सक्छ, यही नै हुनुपर्छ भन्ने छैन। तपाई बिरामी हुनुहुन्छ, रुगा खोकी लाग्यो, ज्वरो आइरहेको छ, हेरचाह गर्ने मान्छे छैन। अब तपाईलाई लागिरहेको छ कि आमा चाहिँ मेरो गाउँबाट चाहिँ आउनु भए हुन्थ्यो भन्ने चाहिँ तपाईलाई विश छ हैन। अब त्यही विशलाई फुलफिल गरौँ न त हैन। अब फुलफिल गर्न मिलेन तर पनि हामीले विश त गर्न त पाइयो नि हैन, चाहना त राख्न पाइयो। If only my mother would come here from village. If only my mother would come here from village भनेर मैले लेखेँ। ठीक छ, ओके यो कुरा भयो है। सो यसरी हामीले गर्न सक्छौं र अब हामीले यसरी नै मोर हामीले अरु पनि प्र्याक्टिस गरौँ है त, सजिलो हुन्छ हामीलाई पछिको लागि। 2073 मै डी मा सोधेको छ द वेदर इज अनफ्रेन्डली, वेदर राम्रो छैन। अब तपाईले विश गर्नु पर्यो यो वेदर चाहिँ क्लियर भइदिए हुन्थ्यो भनेपछि त्यसको लागि के लगाउनु पर्यो, हाम्रो फर्स्ट स्ट्रक्चर वुड वाला स्ट्रक्चर लगाउनु पर्यो। तपाईले विश मात्रै गर्ने त हो नि हैन, त्यसमा हाम्रो घाटा के छ र, हुन्छ हुँदैन त, वी डोन्ट नो हैन। सो ओके, सो I wish the weather would be clear. I wish the weather would be clear भनेर भन्नु। B, You are alone at home. तपाई घरमा एक्लै हुनुहुन्छ। अब चाहिँ म चाहिँ डान्स क्लबमा जान पाए हुन्थ्यो भन्ने कुरा गर्नु पर्यो तर तपाई जान सक्नुहुन्न। सो कुड को प्रयोग गरौँ। If only I could go to dance club. अगेन है त्यही नै क्वेशन दोहोरिएको छ। य बाइसाइकल हैज अ पंक्चर भनेपछि अब अर्को एउटा विश गरौँ न हैन। अघि हामीले पास्ट टेन्स लगाएर नयाँ टायर भइदिएको भए हुन्थ्यो भनेर हेरौँ। अब चाहिँ मेकानिक हैन, साइकल बनाउने मान्छे चाहिँ यहाँ आइदिए हुन्थ्यो भनेर विश गर्नु पर्यो। I wish the mechanic would come here. I wish the mechanic would come here. अब यहाँ चाहिँ तपाईले कुड पनि लगाउन सक्नुहुन्छ है। यो तीनटा जुन हामीले स्ट्रक्चर हेर्यौं त्यसमा जुन पनि लगाउन सक्नुहुन्छ, तर अब तपाईले कस्तो सेन्टेन्सलाई एक्सप्रेस गर्दै हुनुहुन्छ भन्ने कुरा छ हैन। अब तपाईले चाहिँ मैले चाहिँ आफैले जुन चाहिँ पंक्चर भएको छ त्यसलाई चाहिँ बनाउन जानेको भए हुन्थ्यो भनेदेखि त्यहाँ चाहिँ कुड को प्रयोग गर्न सक्नुहुन्छ। जस्तै I wish I could fix the puncture पनि लेख्न सक्नुहुन्छ। I wish I could fix the puncture। ठीक छ, कुड भनेको एबिलिटी टु डु समथिङ, मैले चाहिँ केही गर्न जानेको भए हुन्थ्यो तर मलाई पंक्चर बनाउन आउँदैन। सो तीनटा स्ट्रक्चरमा जुन लेखे पनि हुन्छ त्यो चाहिँ सेन्टेन्सले चाहिँ के एक्सप्रेस गर्न खोजेको छ त्यसमा चाहिँ मिल्नु पर्यो है त। ओके, डी, यु डोन्ट ह्याभ इनफ मनी टुडे। तपाईसँग आज पर्याप्त पैसा छैन। अब तपाई स्कुल कलेज जाँदै हुनुहुन्थ्यो, गाडीमा भाडा चाहिँ 20 रुपैयाँ लिन्छ, तपाईको बगलीमा 10 रुपैयाँ मात्रै छ। ल अब 10 रुपैयाँमा त गाडीले लग्दैन भनेपछि अब तपाईले विश गर्नु पर्यो।
अब मैले के विश गर्छु भन्दाखेरि चाहिँ मेरो ड्याडी मेरो फादर चाहिँ मलाई भेट्न आए हुन्थ्यो भन्ने कुरालाई विश गर्छु भनेको वुड लगाउँ न हैन सो आई विश माई फादर would come to see me would come to see me अब तपाईले मैले चाहिँ पैसा चाहिँ आफैले छाप्न जानेको भए पनि हुन्थ्यो भनेर बनाउन सक्नुहुन्छ हैन ओके त्यसको लागि पनि अब तपाईले जान्नु पर्नेपछि कुड भनेर लगाउन सक्नुहुन्छ आई विश आई कुड प्रिन्ट मनी भनेर भन्न सक्नुहुन्छ तर त्यस्तो चाहिँ नलेख्नु हैन विश पनि अलिकति पूरा हुने टाइपको लेख्नु न सो आई विश माई फादर वुड कम टु सी मी E. You missed your last bus हो तपाईले चाहिँ तपाईको लास्ट बस घर जाने लास्ट बस चाहिँ मिस गर्नुभयो अब तपाईले अर्को बस आइदिए हुन्थ्यो भनेर विश गर्न सक्नुहुन्छ तर आउँदैन सो त्यस्तो बेला हामीले would को प्रयोग गर्छौं if only another bus would come if only another bus would come भनेर भन्न सक्छ अब अलि अगाडि हैन 2057 मा पनि यसरी दुईटा सेक्सन छुट्याएर चाहिँ सोधेको छ त्यही भएर मैले यो पनि राखे हैन सो फर्स्ट हाफमा चाहिँ विश गर्ने सेकेन्ड हाफमा चाहिँ रिग्रेट गर्ने छ रिग्रेटको पनि थोरै गरौँ यसको रिग्रेटको चाहिँ हाम्रो अर्को भिडियो छ अर्को भिडियोमा हामी सबै गर्छौं है त ओके फर्स्टमा राइट अ विश फर इच अफ द फलोइङ सिचुएसन भनेर छ फर्स्टमा विश गरौँ हैन इट इज योर बर्थडे अब बर्थडे छ मेरो साथीको भनेदेखि मेरो प्यारेन्ट्सहरु चाहिँ छिटो आइदिए हुन्थ्यो घर र म चाहिँ जान पाए हुन्थ्यो भन्ने त्यो चाहिँ सिनारियो हेरेर चाहिँ हामी भनौं न है त ओके आई विश माई प्यारेन्ट्स वुड कम अर्लियर यु आर टायर्ड तिमी एकदम थकित छौ यु आर टायर्ड सो आई विश मैले चाहिँ एकछिन रेस्ट लिन सके हुन्थ्यो हैन आई कुड टेक रेस्ट आई विश I could take rest. I wish I could take rest. You are stuck halfway up a mountain in fog. तपाई चाहिँ माउन्टेन हिमालको चाहिँ आधामा अड्किनु भएको छ फग पनि छ कुहिरो पनि छ तपाईले केही पनि देख्नु भएको छैन अब तपाईलाई लाग्छ कि म चाहिँ घर छिटो जान पाए हुन्थ्यो म छिटो जान सके हुन्थ्यो भन्ने लाग्छ हैन तपाईले विश गर्न सक्नुहुन्छ हे भगवान म चाहिँ घर छिटो जान सकूं भनेर सो ओके अब भगवान सँगै विश गरौँ आई विश आई कुड गो होम फास्टर अथवा तपाईले अरु पनि लेख्न सक्नुहुन्छ जस्तै एउटा रेस्क्यु गर्ने हेलिकप्टर आइदिए हुन्थ्यो आई विश द रेस्क्यु हेलिकप्टर वुड कम भनेर लेख्न सक्नुहुन्छ अथवा म यहाँ आउँदै नआएको भए हुन्थ्यो भन्नको लागि पास्ट टेन्स युज गर्न सक्नुहुन्छ आई विश आई ह्याड नेभर कम हियर भनेर लेख्न सक्नुहुन्छ सो यो चाहिँ तीनटै तपाईले स्ट्रक्चर युज गर्न सक्नुहुन्छ है त सो अर्को चाहिँ एक्सप्रेस रिग्रेट भनेर दुईटा पनि दिएको छ अब रिग्रेट एक्सप्रेस गर्नको लागि के चाहिँ गर्नुपर्छ भन्ने कुरा स्ट्रक्चर हामीले अर्को भिडियोमा गरेका छौं यहाँ चाहिँ म जस्ट सर लेख्छु मात्र है यसलाई चाहिँ डिस्क्राइब गर्दिन यु फरगट टु राइट होमवर्क टु योर प्यारेन्ट्स अब तपाईले चाहिँ आफ्नो प्यारेन्ट्सलाई चाहिँ होमवर्क लेख्न बिर्सिनु भयो हैन समथिङ लाइक दैट अब सरी होमवर्क छैन माई ब्याड यु फरगट टु राइट होम टु योर प्यारेन्ट्स तपाईले चाहिँ चिठी लेख्न चाहिँ बिर्सिनु भयो अब चाहिँ तपाईलाई पछुतो लाग्दैछ मैले चाहिँ लेखेको भए हुन्थ्यो भन्ने कुरा लाग्दैछ खेद लाग्दैछ आई शुड ह्याभ रिटर्न यसको स्ट्रक्चर छ अर्को भिडियो हेर्नु होला है यसको इंग्लिशको क्लास 12 को प्लेलिस्टमा छ आई शुड ह्याभ रिटर्न टु माई प्यारेन्ट्स फ्रिक्वेन्टली मैले चाहिँ
घरमा चाहिँ बारम्बार चिठी लेखेको भए हुन्थ्यो भनेर भन्नुभयो। ओके, यु लेफ्ट योर मोटर बाइक एट कलेज, तपाईँले आफ्नो मोटर बाइक कलेजमै छुट्याउनु भयो, छोड्नु भयो। अब चाहिँ तपाईँले चाहिँ मैले मेरो बाइक सँगै ल्याएको भए हुन्थ्यो भनेर रिग्रेट गर्नु पर्यो। मैले चाहिँ ल्याइनँ, मैले ल्याएको भए हुन्थ्यो भन्नु पर्यो। ओके, आई सुड ह्याभ ब्रट माई बाइक विथ मी, माई बाइक विथ मी भनेर यसरी पनि भन्न सकियो है त। ओके, 2069 मा थप केही कुरा सोधेको छ है त, यो पनि हेरौँ। 2069, यु आर लस्ट, तपाईँ हराउनु भयो। अब तपाईँले चाहिँ रिग्रेट गर्नु पर्यो, सरी रिग्रेट हैन, विश गर्नु पर्यो, म चाहिँ यति टाढा नआएको भए हुन्थ्यो। I wish I wouldn't go far. The weather is dull. Weather dull छ। I wish the weather was clear. I wish the weather was clear. C, I wish I was fine भनेर मैले लेखेँ। सो यो चाहिँ यसको चाहिँ क्वेसन चाहिँ के हुन्छ भन्दाखेरि क्वेसन नै लेखौँ हैन, मैले एन्सर लेखिदिसकेँ। सो यु आर इन बेड विथ फ्लू, यु आर इन बेड विथ फ्लू भनेर छ। आई विश आई वाज फाइन भन्ने कुरा छ है त। यो चाहिँ 69 मा पनि रिग्रेट पनि सँगै आएको थियो दुईटा, मैले त्यो रिग्रेट चाहिँ लेखिनँ है त। सो मैले फेरि भने रिग्रेटको चाहिँ अर्को भिडियोमा छ, त्यो पनि हेर्न सक्नुहुन्छ है त। ओके, एकचोटि फेरि हामी यसलाई रिक्याप गरौँ है त। हाम्रो जुन चाहिँ स्ट्रक्चर छ त्यसलाई स्ट्रक्चर नै बुझ्नु पर्यो नि हैन। सो इफ ओन्ली, आई विश अर इफ ओन्ली, इफ ओन्ली सँग के आउन सक्छ त भन्दाखेरि एउटा भनेको वुड, अर्को भनेको कुड, अर्को भनेको पास्ट टेन्स। अब यसलाई हामी डिस्कस गरौँ। वुड कुन बेला आउँछ त भन्दाखेरि ओके, विश गर्दाखेरि आउँछ र केही कुरा त्यो तपाईले विश गर्नु भएको पुरा हुँदैन तर पनि तपाई त्यही इच्छा राख्नुहुन्छ, तब वुडको प्रयोग हुन्छ। कुडको प्रयोग कुन बेला हुन्छ त भन्दाखेरि जुन कुरा हामी गर्न सक्दैनौं, यो चाहिँ एक्सनमा है, हामीले गर्ने कुरामा हामीले गर्न सक्दैनौं तर हामीले गर्न सके हुन्थ्यो जस्तो लाग्छ, तब चाहिँ हामी कुडको प्रयोग गर्छौं। अब कुडलाई चाहिँ यसरी पनि बुझ्न सकिन्छ है, जस्तै क्यान भनेको के हो त, कुड भनेको क्यानको पास्ट टेन्स हो हैन। ओके, क्यान भनेको के हो त भन्दाखेरि एबिलिटी टु डु समथिङ, एबिलिटी टु डु समथिङ। तपाईसँग केही गर्ने एबिलिटी छ भनेदेखि चाहिँ तपाईले क्यान भनेर भन्नुहुन्छ। जस्तै एक्जाम्पल, आई क्यान राइट, म लेख्न सक्छु, आई क्यान ड्रिङ्क, म पानी पिउन सक्छु, आई क्यान स्पिक, म बोल्न सक्छु। तर अब केही काम तपाई गर्न सक्नुहुन्न तर विश गर्नु पर्यो, मैले चाहिँ यो काम गर्न सके हुन्थ्यो है भन्नलाई चाहिँ कुडको प्रयोग गर्नुभयो। ठीक छ, बुझ्नुभयो होला। ओके, नेक्स्ट पास्ट टेन्स। पास्ट टेन्स कुन बेला युज गर्ने त भन्दाखेरि प्रेजेन्ट वर्तमान अवस्थालाई जनाउनको लागि युज गर्ने। कस्तो कुरामा त भन्दाखेरि तपाईलाई चाहिँ प्रेजेन्टको कुरा मन परेको छैन, तपाई प्रेजेन्टको कुराबाट स्याटिस्फाई हुनुहुन्न, बरु यो प्रेजेन्टको सिचुएसन, प्रेजेन्टको कन्डिसन भन्दा पनि अर्कै केही कुरा भइदिएको भए हुन्थ्यो, समथिङ डिफरेन्ट भइदिएको भए हुन्थ्यो भन्नको लागि हामीले पास्ट टेन्सको प्रयोग गर्छौं है। यति तीनटा कुरा जान्नु पर्यो है त। अनि विश गर्दाखेरि तपाईले वुड, कुड, पास्ट टेन्स, अब तपाईको सेन्टेन्स तपाईले के भन्न चाहनु भएको छ त्यसलाई हेरेर चाहिँ यो तीनटा स्ट्रक्चर लगाउन सक्नुहुन्छ, जुन लगाए पनि हुन्छ है। यसमा चाहिँ यो नै लगाउनु पर्छ भन्ने चाहिँ हुँदैन। ओके, सो विशमा यति कुरा भयो है, सजिलो छ, धेरै चोटी सोधेको पनि छ र यो कुरा गर्नु होला
र अब आउने भिडियोमा हामी रिग्रेटको भिडियो पनि लिएर आउँछौँ है त। ओके, त्यतिन्जेलसम्मको लागि यो भिडियो मन पर्यो भनेदेखि लाइक गर्न र केही सल्लाह सुझाव छ भनेदेखि कमेन्ट गर्न पनि नबिर्सिनु होला र सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला र साथीमाझ पनि सेयर अवश्य गरिदिनु होला है त। त्यतिन्जेलसम्मको लागि अर्को भिडियोमा हामी भेट्ने नै छौँ। थ्याङ्क यू सो मच फर वाचिङ। Goodbye, Jai Chandra Surya. Peace. नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी क्लास 12 को युनिट 9 को बुकको मिनिङ इन्टु वर्ड्सको इम्पोर्टेन्ट क्वेसन गर्दैछौँ एक्जाम पोइन्ट अफ भ्यूले है। ओके, सुरु गरौँ। अब फर्स्टमा छ चेन्ज द क्वेसन्स बिलो टु द इन्फर्मेसन क्वेसन्स एज इन द एक्जाम्पल भनेर भनेको छ है। अब एक्जाम्पल छ बुकमा, बुक हेर्नु होला। म यहाँ चाहिँ स्ट्रक्चर दिन्छु है। स्ट्रक्चर चाहिँ तपाईँहरूलाई भन्छु। अब स्ट्रक्चर के हो भनेर भन्दाखेरि फर्स्टमा WH वर्ड है। WH क्वेसन भनेको के हो त? वाट, हाउ, हुज होइन, विच, हाउ मेनी, हाउ मच भन्ने चाहिँ WH भयो। WH प्लस कमन नेम प्लस एक्जुलरी वर्ब प्लस सब्जेक्ट प्लस वर्ब प्लस अब्जेक्ट होइन। क्वेसन मार्क, हामीलाई क्वेसन सोध्दैछौँ। अब फर्स्टको गरौँ न त है त। 1 आर वी ह्याभिङ टमेटो किचन मसरुम सुप टुडे भनेर भनेको छ होइन। अब यो भनेको के हो त भन्दाखेरि टमेटोको हो कि होइन, चिकन हो कि मसरुमको सुप हो त भन्दाखेरि मैले एकैचोटि यसलाई भन्दाखेरि कमन वर्ड भनेर मैले भनेको छु होइन। अब कमन वर्ड दिँदाखेरि चाहिँ मैले सिम्पली भन्छु चाहिँ के त, माथिको स्ट्रक्चर हेर्नुहोस् त। वाट सुप आर वी ह्याभिङ टुडे, इजी छ हेर्नुहोस् त। वाट सुप आर वी ह्याभिङ टुडे होइन। मैले हामी टमेटो सुप खाने कि मसरुम सुप खाने कि चिकन सुप खाने कि अथवा अरू केही सुप खाने भनेर सोधिरहनु भन्दाखेरि आज कुन सुप खाने हो भनेर सोद्धा सजिलो भयो नि त। सो वाट सुप आर वी ह्याभिङ टुडे है, सजिलो छ। 2 वाज इट रेनिङ फगी कोल्ड वेन यु वेयर इन लन्डन भनेर भनेको छ। हेर्नुहोस् त कस्तो थियो त लन्डन तिमी त्यहाँ हुँदाखेरि भनेपछि कस्तो थियो भन्दाखेरि त्यहाँको वेदरको कुरा गरिएको छ। रेनी थियो कि, फगी थियो कि, कोल्ड थियो कि, सनी थियो कि होइन, कस्तो थियो त त्यहाँको वेदर भनेर भन्नु पर्यो। अब सिम्पली भन्नु पर्दाखेरि कस्तो थियो त वेदर त्यहाँको भनेर म सोध्छु। हाउ वाज द वेदर when you were in London भनेर भन्छु। सजिलो छ नि है। ओके, 3 हेर्नुहोस्। आर यु प्लानिङ टु युज यर फादर्स कार, टोनीज कार अथवा माई कार। अब तिमीले कुन कार लिने चाहिँ प्लान गरेको छौ, कसको त होइन, मान्छेको कुरा कसको भनेपछि हुज है। कसको कार लिने त भनेर सोध्नु पर्यो। हुज कार आर यु प्लानिङ टु युज, हुज कार आर यु प्लानिङ टु युज। त्यस्तै गरी 4 आर यु गोइङ टु बोइल, फ्राई, स्क्रैम्बल दोज एग्स भनेर भनेको छ। अब तिमीले कसरी पकाउँछौ त त्यो अन्डालाई भनेर सोध्नु पर्यो है। हाउ आर यु कुकिङ दोज एग्स, कसरी पकाउँछौ त। हाउ आर यु कुकिङ दोज एग्स।
eggs अथवा के पनि भन्न सक्नुहुन्छ भन्दाखेरि what are you going to do with those eggs पनि भन्न सक्नुहुन्छ है same thing 5 is it 500 miles 1000 miles or a long way to London from here भनेर भनिएको छ अब मैले सिम्पली भन्नु पर्यो कति टाढा छ त लन्डन यहाँबाट how far from here is London from here similarly 6 would you like to do manual office outdoor work भनेर भनेको छ तिमीलाई कस्तो काम गर्न मन लाग्छ त भनेर भनेको छ कस्तो प्रकारको काम अब हामीले भन्नु पर्यो what kind of work would you like to do simply what kind of work would you like to do similarly 7 are there 4 5 6 of you भनेर भनेको छ simple हेर्नुस् त कति सजिलो छ कति जना छौ त भनेर सोध्नु पर्यो how many of you are there 8 I hear he has hurt his leg has he broken bruised cut it उसको खुट्टालाई के भएको हो त उसले के गर्यो त भनेर भन्नु पर्यो what has he done to his leg simple छ है त okay I will leave you 9 10 11 12 है leave you भन्दा पनि म भन्छु तपाईहरु सुन्नु होला 9 र गर्नु होला र यदि त्यसमा केही प्रब्लम आयो भने यु क्यान कमेन्ट डाउन हामी एन्सर दिन्छौँ ल 9 को हेरौँ त आर यु मार्गेट्स कजन ब्रदर अथवा नेफ्यू को हो त तिमी मार्गेट को भनेर भन्नु पर्यो के छ त तिमी र मार्गेटमा रिलेसन what is the relation between you and Margaret 10 is the cinema opposite next to round the corner from the station भनेर भनेको छ ठीक छ अब कहाँ छ त सिनेमा स्टेशनबाट भनेर सोध्नु पर्यो where is the cinema from the station अथवा कुन डिरेक्सनमा छ त what direction is the cinema from the station 11 have you given away sold burnt my old football boots भनेर भनेको छ तिमीले मेरो के त ओल्ड फुटबल बुटलाई के गर्यौ त भनेर सोध्नु पर्यो what have you done with my old football boots इजी छ है 12 did you use half inch 1 inch 3/4 inch screw भनेर भनेको छ अब तिमीले कुन साइजको स्क्रू युज गर्यौ त भन्नु पर्यो फर्स्टमा WH वर्ड what भन्दा पनि हुन्छ what नै युज गरे पनि हुन्छ what size screw did you use easy what size screw did you use ठीक छ ओके अब त्यसकै तल ठ्याक्कै हेर्नु होला बुकमा look at the sets of the word below a decide what each set has in common ask an information question about it भनेर भनेको छ ठीक छ अब हामीले फर्स्टमा त कमन वर्ड खोज्नु पर्यो त्यसको हेरौँ है त 1 arson blackmail अनि के छ त assault भनेर छ के हो त यिनीहरु सबै भनेको arson blackmail assault भनेको के हो त क्राइम हो के हो त क्राइम हो अब यसको बारेमा एउटा इन्फर्मेसन क्वेशन सोध्नु पर्यो अब कसरी सोध्ने त भन्दाखेरि what crime did he commit अथवा she commit what crime did he commit similarly to हेरौँ त stew grill
अथवा रोस्ट भनेर भनेको छ। अब केही कुरालाई चाहिँ स्ट्यू गर्ने, ग्रिल गर्ने, रोस्ट गर्ने हैन, मेनली मिटलाई हैन, त्यो भनेको के हो त? वे अफ कुकिङ, वे अफ कुकिङ हो नि त। सो अब यो भनेको एउटा यसको इन्फर्मेसन क्वेसन बनाऊ। हाउ स्याल आई कुक द मिट? हाउ स्याल आई कुक द मिट? अब यसको एन्सर आउला, यु क्यान रोस्ट इट, यु शुड ग्रिल इट, यु शुड प्रोबेबली मेक अ स्ट्यू अफ इट। हो, यसरी चाहिँ भन्न सकिन्छ। 3 मेजर, सर्जेन्ट र कोर्पोरल भनेको छ। के हो त यो? र्याङ्क हो नि त, आर्मीको हैन, र्याङ्क। अब यसको एउटा इन्फर्मेसन क्वेसन बनाऊ। What rank was he promoted to? What rank was he promoted to? Promoted to. Similarly, 4 primary, grammar, क्रम्पे। ओके, यो भनेको के हो त? काइन्ड अफ स्कुल, काइन्ड अफ स्कुल। प्राइमरी, ग्रामर र कम्प्रेहेन्सिभ भनेर छ। यो भनेको काइन्ड अफ स्कुल। अब उनीहरू चाहिँ कस्तो प्रकारको स्कुलमा पढ्छन् भनेर सोध्नु पर्यो। व्हाट काइन्ड अफ स्कुल दे आर एट? दे आर एट 5 मा फोर्ड, भोल्क्सवागन र सिट्रोन भनेर छ। के हो त यो भनेको? हेभ यु हर्ड एनी अफ इट? यो भनेको चाहिँ ब्रान्ड अफ कार हो है, कारको ब्रान्ड, ब्रान्ड अफ कार। अब यसको एउटा इन्फर्मेसन क्वेसन बनाउनु पर्यो। व्हाट काइन्ड अफ कार डु यु हेभ? अथवा व्हाट काइन्ड अफ कार आर यु बाइङ? व्हाट काइन्ड अफ कार आर यु buying? Then 6 हेरौँ त। रबर, लेदर, प्लास्टिक भनेको के हो त भन्दाखेरि मटेरियल हैन, टाइप अफ मटेरियल। अब यसको एउटा इन्फर्मेसन क्वेसन बनाऊ। व्हाट मटेरियल इज युज्ड इन योर शूज? भन्दाखेरि उसले भन्दा रबर इज युज्ड इन माई शूज अथवा लेदर इज युज्ड इन माई शूज है, त्यस्तो एन्सर आउँछ। व्हाट मटेरियल is used in your shoes? Okay, 7-1 A4, फुलस्केप र क्वाड्रो भनेको के हो त? तपाईले A4 पेपर भनेर सुन्नु भएको छ नि हैन? हो, सो के हो त? साइज अफ पेपर, साइज अफ पेपर हो। सो मैले भने एउटा इन्फर्मेसन क्वेसन। व्हाट साइज अफ पेपर डु यु वान्ट? What size of paper do you want? Do you want? ठिक छ? ओके ओके 8 मा छ क्रिम्सन, स्कारलेट र मरून भनेर छ है। यी सबै भनेको रेड कलर हुन्, तर सेड अफ रेड कलर, सेड अफ रेड कलर। एउटा इन्फर्मेसन क्वेसन बनाऊ। व्हाट सेड अफ रेड इज इन हर ड्रेस? है, यो चाहिँ मैले लेखिनँ, तपाईहरुले गर्नु होला है। यु क्यान अल्सो राइट दिस इन द कमेन्ट बिलो है। अनि म चाहिँ ठिक भयो कि भएन चाहिँ आई विल चेक इट। 9 रेयर, मिडियम र वेल डन भनेर भनेको छ। यो भनेको के हो त? रेयर, मिडियम अर वेल डन भनेको यो चाहिँ कतिको पाक्छ त हैन, एज अ स्टेक है। स्टेक चाहिँ कतिको पकाउने हो त? हाउ वेल द स्टेक इज कुक भनेर भनेको है। वे अफ डुइङ ठिक छ। हाउ वुड यु लाइक यर स्टेक डन भनेर चाहिँ भन्न सक्नुहुन्छ है। स्टेक भनेको चाहिँ इट इज अ पिस अफ मिट, त्यो ठुलो हुन्छ हैन, लाइक एउटा स्टेक भनेको के भन्ने। ओके
स्टेक भनेको चाहिँ एउटा फाइन पिस अफ मिट हो क्या, एउटै चङ्क भएको, अनि त्यसलाई चाहिँ कतिको पकाउने हो भनेर चाहिँ हुन्छ क्या है। अब आई हेभन्ट टेस्टेड इट, त्यही भएर मलाई चाहिँ राम्रोसँग थाहा भएन। ओके 10 एबिसी। एबिसी भनेको के हो त? यसलाई अब अल्फाबेट भन्दा पनि यसलाई ग्रेड भनेर भनौँ है। अब यसको एउटा इन्फर्मेसन क्वेसन बनाऊ, वाट ग्रेड डिड ही गेट इन द टेस्ट भनेर भन्न मिल्यो। ठिक छ, ओके अब अगाडि बढौँ 9.2 मा। तल सारौँ 9.2 गेटिङ फर्दर इन्फर्मेसन भनेर भनेको छ। एकचोटि फर्स्टमा यसको इक्जाम्पल हेरौँ। कता गयो? ओके मैले यसलाई तल सारेँ। एले भन्यो डोन्ट डिस्टर्ब मी आइ एम थिङ्किङ भनेर। बीले भन्यो रियली अथवा ओ यु आर है, दुवै गर्न मिल्छ। त्यसपछि वाट आर यु थिङ्किङ अबाउट भनेर भन्यो। बीले भन्यो आइ एम वन्डरिङ वाट टु से टु माई वाइफ वेन आई गेट होम भनेर। बीले भन्यो किन र, वाइ हेभ यु ह्याड अ रो विथ हर भनेर भन्यो है। अब यस्तै गरी हामीले तलको लाई चाहिँ क्वेसन बनाउनु पर्यो। गेटिङ फर्दर इन्फर्मेसन भनेर भनेको छ, अझै धेरै इन्फर्मेसन झिकाल्नु पर्यो। हुन्छ, ओके 1 मा छ एले भन्यो माई सिस्टर गट इन्गेज लास्ट विक भनेर भन्नु पर्यो। अब बीले भन्यो रियली, अब कोसँग इन्गेज भइन् त हुने भनेर सोधौँ न। रियली हु डिड सी गेट इन्गेज टु, इन्गेज टु भनेर भन्नु पर्यो। र एले रिप्लाई दिन्छ सी इज इन्गेज्ड टु अ डक्टर। त्यसपछि फेरि बीले भन्छ बट वाट सुड आई गिभ टु हर एज अ गिफ्ट, बट वाट सुड आई गिभ टु हर एज अ गिफ्ट। यसरी तपाईँले गर्न सक्नुहुन्छ है। यो हाम्रो टपिक नै गेटिङ फर्दर इन्फर्मेसन छ क्या होइन, अझै त्यसबाट इन्फर्मेसन झिकाल्नु पर्यो। 2 ही डाइड सडनली एट द एज अफ 35 भनेर एले भन्यो। अब बीले सोध्नु पर्यो ए हो र, ऊ केबाट मरेछ होइन, के भएर मरेछ भनेर चाहिँ भन्नु पर्यो। डिड ही वाट डिड ही डाई अफ, वाट डिड ही डाई अफ भनेर सोध्यो। र एले भन्छ ही डाइड अफ हार्ट एट्याक अथवा ही डाइड अफ क्यान्सर, ही डाइड अफ क्यान्सर। अब त्यसपछि फेरि बीले सोध्छ उसलाई हस्पिटल लगेको थिएन र, उसलाई चाहिँ किमोथेरापी गराइएको थिएन र भनेर सोध्छ होइन। तपाईँले चाहिँ यसमा चाहिँ मल्टिपल एन्सरहरू हुन्छ है, मैले नै भनेको चाहिँ लेख्नुपर्छ भन्ने छैन, यु क्यान थिङ्क अफ यर ओन है त। ओके wasn't he taken to hospital भनेर सोध्छ। अब फेरि एले भन्ला yes he was taken to the hospital but unfortunately the cancer spread up to his heart and he died हैन। यस्तै कुराहरू गर्न सकिन्छ। 3 मा के भनेको छ त, I'm going to wrap those Christmas present भनेर भनेको छ। ओके अब बीले सोध्छ के भन्छ त बीले भन्दाखेरि, यसलाई तल सार्दै भने गर्न थालौँ। ओ आर यु वाट आर यु गोइङ टु ऱ्याप देम इन, तिमी केमा ऱ्याप गर्दैछौ त भनेर सोध्नु पर्यो। अथवा एनिथिङ वाट आर यु गोइङ टु ऱ्याप देम इन। अब एले भन्छ म यिनीहरूलाई चाहिँ झिलिमिली होइन पेपरमा चाहिँ ऱ्यापिङ पेपरमा चाहिँ ऱ्याप गर्दैछु होइन, साइनिङ पेपरमा भनेर भनौँ न। आई एम गोइङ टु ऱ्याप देम इन अ साइनिङ पेपर, इन अ साइनिङ पेपर भनेर भन्यो। अब फेरि बीले सोध्छ तिमीले यो प्रेजेन्ट चाहिँ कसलाई दिँदैछौ त भनेर। हु
who are you going to present them to? Present them to भनेर भन्नु पर्यो. 4 मा के छ? I'm sure John's in love भनेर भन्नु पर्यो है. ओके, अब B ले भन्छ really? Really? Who is John in love with? हैन, कोसँग चाहिँ उसको माया बसेछ त भनेर भन्दाखेरि ए ले भन्छ he is in love with, अब someone हैन, कोही नाम होला, रिता, सीता, गीता. ओके, he is in love with cells. He is in love with cells. अब फेरि B ले सोध्छ will he marry her भनेर. Will he marry her भनेर. फेरि A ले भन्ला yes he will, he is going to marry her in coming December भनेर. है, यस्तै गरी अझै फर्दर इन्फर्मेसनहरु जाँदै गर्ला. हामीले चाहिँ यहाँ 3टा मात्र लेख्यौं. ओके, 5 मा के छ? Can I borrow your penknife for a moment भनेर भनेको छ है. तिम्रो पेन नाइफ म borrow गर्न सक्छु भनेर भनेको छ. अब B ले भन्छ oh sure. Oh sure. किन चाहिएको हो र? Why do you need it? Why do you need it? किन भन्दाखेरि चाहिँ मलाई चाहिँ पोटेटो के त तास्नु छ हैन, आलु चाहिँ तास्नु छ, आलु तास्नको लागि. I want to peel potatoes. अब त्यसपछि फेरि B ले सोध्ला can't you buy a new one? नयाँ किन्न सक्दैनौ र भनेर हैन. Can't you buy a new one? And the conversation goes on. है त. ओके, मैले 5 वटा गरे यसको चाहिँ, अनि I will leave यो बाँकी up to you है त. 6 7 8 9 है त. फेरि सबै गर्दाखेरि लेन्दी हुन्छ, हाम्रो अर्को पनि गर्न बाँकी छ है. यस्तै गरी in the same way you can do it. ओके, अब यो गरौँ. This one 9.3 indirect questions भनेर भनेको छ. Examples. What are golf balls made of? भनेर भनेको छ. अब यसलाई सोध्दाखेरि do you know what golf balls are made of भनेर सोधिएको छ. अर्को, have the election results been announced yet भनेर भनेको छ. do you know if or whether दुवै प्रयोग गर्न सक्नुहुन्छ. do you know if the election result have been announced yet? have been announced yet भनेर भनेको छ. ठीक छ. ओके, सो एउटा कुरा भनेको चाहिँ when there is yes or no question, yes or no question छ भनेपछि चाहिँ तपाईले if or whether लगाउनु हुन्छ. ठीक छ. र अब WH क्वेशन छ भने चाहिँ what, which अथवा WH anything, WH word लगाउनु हुन्छ. ठीक छ. ओके, यति जानेपछि अब तलको कुरा गरौँ. rewrite the following questions as indirect questions भनेर भनेको छ है. अब हाम्रो टपिक नै इन्डाइरेक्ट क्वेशन छ. as in example begin with the word given below भनेर भनेको छ. 1 what time did you wake up this morning भनेर भनेको छ. अब भन्नु पर्यो can you remember बाट सुरु भएको छ. can you remember what time you woke up this morning. Can you remember what time you woke up this morning भनेर भन्न सकियो. 2 how much do color TV cost this day भनेर भनेको छ. अब केबाट सुरु गर्नु पर्यो? have you any idea बाट. have you any idea how much color TVs cost these days? Indirect question. 3
What time does the film start? है कति बेला फिल्म सुरु हुन्छ. अब यसलाई इन्डाइरेक्टमा सोध्नु पर्यो. सुरु केबाट गर्ने? I wonder what time the film starts. The film starts. 4. Was he alone भनेर भनेको छ. अब was he alone भनेपछि के भयो त भन्दाखेरि yes or no question. yes or no question आउने बित्तिकै मैले if लगाउने कुरा गरेको छु यहाँ. सो मैले के भन्छु त यहाँनिर did you notice if he had been alone? If he had been alone भनेर भन्न सकियो. Then 5. When are you getting married भनेर भनेको छ. अब सुरु गर्नु पर्यो I am longing to know देखि. I am longing to know when they are getting married. When they are getting married. 6. Did I lock the front door भनेर भनेको छ. अब यसको आन्सर तिमीले गर्यौ अथवा गरेनौ. yes or no मा आउँछ. yes or no आउने बित्तिकै if or whether. Do you remember if I locked the front door? यसरी गर्न सकियो. र as usual I will leave 7 and 8 up to you. तर म एकचोटि भन्छु है त. Has the train left out भनेर भनेको छ. Have you found out the train has left भनेर भन्न सकियो. ठीक छ. 8. What color curtains did you buy भनेर भनेको छ. Did you know what colors curtain they bought? है यसरी गर्न सकियो. I guess तपाईले यो मिलाउनुहुन्छ होला. मिलाउनु भएन भने you can ask down in the comment below. हामी रिप्लाई गर्छौं करेक्ट एन्सर लिएर है त. ओके त्यति भन्दै मैले युनिट 9 लाई कम्प्लिट गर्न चाहे र यसमा केही नबुझ्नु भएको छ भने एज युजुअल कमेन्ट गर्नु होला. वी विल डिस्कस तपाईको प्रब्लम देयर है त. त्यति भन्दै थ्यांक यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम गुड बाय. कीप लर्निङ. जय चन्द्र सूर्य. पीस. नमस्ते. यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ. आज हामी क्लास 12 को मिनिङ इन्टु वर्ड्समा छौं जसमा चाहिँ युनिट 2 एपियरेन्स भनेर छ है त. फर्स्टमा तपाईहरुसँग बुक छ भने पेज नम्बर 10 पल्टाउनुस् होला. पेज नम्बर 10 मा हेर्नुस् त 2.1 मा जजिङ फ्रम एपियरेन्स भनेर तपाईले ठ्याक्कै यो फोटो देख्नुहुन्छ है. यो ठ्याक्कै दुईटा पिक्चर छ यो देख्नुहुन्छ. अब यहाँनिरी अब उसलाई हेरेर हेर्नुस् त मान्छे त्यहाँ यसो गीत गाउँदै हो कि हो हैन हातमा के लिएर छ. अब मान्छेहरुले चाहिँ उसलाई चाहिँ उसको एपियरेन्स हेरेर चाहिँ उ के कस्तो छ त भन्ने कुरा चाहिँ त्यहाँ गरिएको छ.
ठिक छ अब फर्स्टमा हेर्नुस् त सी लुक्स लाइक एन ostrich सी लुक्स लाइक एन ostrich it looks as though it's shrunk it looks as though it's shrunk यस्तै गरी she looks terrific she looks terrific similarly she looks as if she's going to a fancy dress party ठिक छ यो त अब फर्स्ट पिक्चर भयो अब सेकेन्ड पिक्चरमा हेर्नुस् त अब it looks as if it's covered in icing त्यो घरलाई हेरेर त्यो एकजना मान्छेले भन्यो अर्कोले भन्यो it looks really strange हैन त्यस्तो त्यस्तो घर छ हैन पहिला ठुलो छ सानो छ एकदमै स्ट्रेन्ज छ it looks really strange अब उतापट्टि it looks as though it's about to take off हैन UFO जस्तो छ हैन कहिले पनि नदेखेको उड्न लागेको हैन टेक अफ गर्न लागेको जस्तो देखिन्छ अर्को छ it looks like a wedding cake हैन यो त वेडिङ केक जस्तै देखिन्छ भनेर भनेको छ ठीक छ ओके त्यति त भयो हाम्रो कुरा हैन अब ठ्याक्कै त्यसको तल के भनेको छ त हेर्नुस् त एक्चुअली हाउ डु वी युज लुक लाइक लुक एज इफ अथवा लुक एज द कस्तो ठाउँमा युज गर्ने त भन्ने कुरा छ ठीक छ ल अब लुक केसँग आउँछ त लुक प्लस एडजेक्टिभ है एडजेक्टिभ भनेको के हो त विशेषण हैन केही कुराको विशेषता जनाउने द वर्ड which describes the quality or state of a noun ठीक छ लुक प्लस एडजेक्टिभ यस्तै गरी लुक लाइक छ हेर्नुस् त माथि लुक लाइक सँग के छ आएको छ त माथिको इट लुक्स लाइक अ वेडिङ केक त्यसपछि माथिपट्टि सी लुक्स लाइक एन ostrich हो ostrich वेडिङ केक भनेको के हो त नाउन ठीक छ लुक लाइक प्लस नाउन यसपछि लुक एज इफ र लुक एज दो को कुरा छ है अब यो केसँग आउँछ त हेर्नुस् त इट लुक्स एज दो इट्स श्रङ्क हैन त्यसपछि इट लुक्स एज इफ इट्स कभर्ड इन आइसिङ भनेको क्लथ छ ठीक छ के छ त क्लथ छ हो तपाईले यति कुरा जान्नु पर्यो लुक प्लस एडजेक्टिभ लुक लाइक प्लस नाउन लुक एज इफ अथवा लुक एज दो प्लस क्लज को कुरा छ ठीक छ हुन्छ ओके अब यति कुरा तपाईले बुझ्नु भएपछि पेज नम्बर 11 मा हेर्नुस् त नेक्स्ट पेजमा प्र्याक्टिस भनेर ठ्याक्कै यो फोटो दिएको छ एउटा मान्छे छ त्यसपछि अर्को एउटा हैन केही मेसिन छ त्यसपछि दुई जना चाहिँ ठ्याक्क बोतलमा स्याम्पियन छ बकेटमा आइस छ हैन दुई जनाको चाहिँ कुरा छ हैन ओके फर्स्टमा हेर्नुस् त ही नीड्स अ वाश भनेर भनेको छ ही नीड्स अ वाश भनेको के हो त क्लज हो नि त सो हाम्रो क्लजसँग के आउँछ ही लुक्स एज इफ अथवा एज दो आउँछ सो ही लुक्स एज इफ ही नीड्स अ वाश त्यसपछि रादर एग्रेसिभ को कुरा छ अब रादर एग्रेसिभमा he looks rather aggressive हैन एग्रेसिभ भनेको के हो त एडजेक्टिभ हो a tramp he looks like a tramp ठीक छ सजिलो छ नि हैन हो यसरी जान्नु पर्यो के त भन्दाखेरि लुक सँग एडजेक्टिभ लुक लाइक सँग नाउन लुक एज इफ सँग क्लज आउँछ ठीक छ ओके अब यस्तै गरी हामी अरु गरौँ हुन्छ म चाहिँ लेखेरै गर्छु है त यो चाहिँ मैले तपाईहरुले बुकमै हेर्नुस् भनेर अनुरोध गरे म यहाँ तल गर्छु है सर र गर्छु म त्यो लेख्दिन माथिको सर र म गर्छु ल ही नीड्स अ वाश भनेको क्लज आयो सो ही लुक्स एज इफ ही नीड्स अ वाश यस्तै गरी रादर एग्रेसिभ ही लुक्स rather aggressive हैन एग्रेसिभ भनेको के हो त एडजेक्टिभ हो नि त सो एग्रेसिभ he looks rather aggressive tramp he looks like a tramp he looks like a tramp angry भनेपछि के हो एडजेक्टिभ he looks angry त्यसपछि he is going to a fight भनेर भनेको छ he is going to start a fight भनेर भनेको छ त्यो भनेको क्लज भयो so he looks as though अथवा as if he looks as if he is going to start a fight है ओके
सिमिलरली अर्को त्यहाँ मेसिनको कुरा थियो, त्यसमा फर्स्टमा हेर्नुहोस् त टेरिबली कम्प्लिकेटेड भनेर भनेको छ। अब यसको कुरा गरौँ। अब टेरिबली कम्प्लिकेटेड भनेको के हो त हैन, कम्प्लिकेटेड भनेको एडजेक्टिभ हो। सो इट लुक्स टेरिबली कम्प्लिकेटेड, इट लुक्स टेरिबली कम्प्लिकेटेड। सेकेन्डमा इट कस्ट अ लट भनेर भनेको छ। अब त्यो भनेको क्लज भयो हैन। इट लुक्स एज इफ इट कस्ट अ लट, इट लुक्स एज इफ इट कस्ट अ लट। भेरी एलिगेन्ट भनेर छ। इट लुक्स भेरी एलिगेन्ट, भेरी एलिगेन्ट। सिमिलरली समथिङ फ्रम आउटर स्पेस है, इट लुक्स like something from outer space, it looks like something from outer space, something from outer space है। ओके, त्यसपछि हाम्रो लास्टमा छ इट गिभ्स एक्सिलेन्ट रिप्रोडक्सन भनेर छ, भनेको क्लज हो, सिम्पली हो। त्यही भएर इट लुक्स एज इफ इट गिभ्स excellent reproduction। त्यसपछि अर्को पिक्चरमा छ हेर्नुहोस् त, दुईजना केटा र केटी एकदमै रोमान्टिक टाइम स्पेन्ड गरिरहेका छन् हैन। बोतलमा स्याम्पियन छ, हातमा ग्लास छ हैन, वाइन हो अथवा एनिथिङ। अब भनेको लेखौँ अ हनीमुन कपल भनेर छ, ठिक छ। अब they look like a honeymoon couple, they look like किनकि नाउन हो, like a honeymoon couple। यस्तै गरी they are celebrating भनेर छ, क्लज हो। so they look as if they are celebrating, they are celebrating। यसपछि दे आर इन लभ भनेर छ, हेर्नुहोस् त कति राम्रो कुरा छ, यो पनि क्लज भयो। दे लुक एज इफ दे आर इन लभ, दे लुक एज इफ दे आर इन लभ। त्यसपछि ह्याप्पी, ह्याप्पी भनेको एडजेक्टिभ, सो लुक मात्रै आउने भयो, दे लुक ह्याप्पी। अब लास्टमा छ दे हेभ जस्ट ह्याड सम गुड न्युज भनेर छ, त्यो पनि के भयो, क्लज भयो। सो दे लुक एज इफ they have just had some good news, some good news। ठिक छ, सजिलो छ नि है। ओके, अब जान्नु पर्यो कि यति कुरा जान्नु पर्यो, हेर्नुहोस् त लुक प्लस एडजेक्टिभ, लुक लाइक प्लस नाउन, लुक एज इफ अथवा लुक एज दो प्लस क्लज। यति कुरा जानेपछि कुन बेला प्रयोग गर्ने त आइहाल्छ, ठिक छ। अब त्यो भन्दा ठ्याक्कै तल हेर्नुहोस् त 2.2 मा ढिला नगरी अर्को पनि गरिहालौँ। लुक एज इफ र लुक एज दोको प्र्याक्टिस भनेर भनेको छ। एक्जाम्पल हेर्नुहोस् त है, तपाईँ मसँगै हुनुहुन्छ नि, ल मैले सुरु गरेँ है। यु सी अ म्यान लाइङ अन द ग्राउन्ड इन अ पुल अफ ब्लड, ही लुक्स एज इफ ही ह्याज जस्ट बिन सट, अथवा ही लुक्स एज दो ही डेड। ठिक छ, ही लुक्स एज इफ र एज दो पछि चाहिँ हामीले क्लज लगाउनु पर्यो आफ्नो आफूले चाहेको, हुन्छ। ओके, तल हेर्नुहोस् टक अबाउट द पिपल बिलो इन द सेम वे, टक अबाउट द पास्ट, द प्रेजेन्ट एन्ड द फ्युचर भनेर भनेको छ, ठिक छ। अब 1 मा हेर्नुहोस् त, यु सी अ गर्ल स्ट्यान्डिङ अन द सिसोर स्टियरिङ इन्टु द वाटर हैन। एउटा केटी चाहिँ उनी चाहिँ अब सिसोरमा उभिएर पानीमा निहालेर हेरिरहेको छिन्, ठिक छ। ओके, अब त्यसलाई तपाईँले के भन्नुहुन्छ त, सी लुक्स एज इफ नै लगाउनु हैन, एज इफ एज दो भनेको एउटै हो, मैले सबैमा एज इफ नै लगाएँ, हुन्छ। सी लुक्स, सबैको 3-3टा गरौँ न। सी लुक्स एज इफ के त, उनले चाहिँ आफ्नो औँठी हराइन् अनि चाहिँ पानीमा छ कि भनेर हेर्दैछिन्। सी लुक्स एज इफ सी हेज लस्ट हर रिङ, ठिक छ। अथवा अब पानीमा के हुन्छ त, माछा हुन्छ, माछा नै हेरिरहेको होला नि। सी लुक्स as if she is watching fish, she is watching fish, watching fish। अथवा
अब सी सोरमा बसिरहेकी छिन्, पानीमा हेरिरहेकी छिन् भनेदेखि चाहिँ अब उनले चाहिँ सी इज एबाउट टु कमिट सुसाइड पनि हुनसक्छ नि त होइन। तपाईँले आफ्नो जे पनि आइडिया लेख्न सक्नुभयो। यो चाहिँ मैले मेरो ऱ्यान्डम आइडिया लेखेँ। सी लुक्स एज इफ सी इज अबाउट टु कमिट सुसाइड। सी इज अबाउट टु कमिट सुसाइड हुन्छ। ओके, टुमा हेर्नुहोस्, यु सी अ म्यान लाइङ अन द फ्लोर लाफिङ होइन। तपाईँले देख्नुभयो एउटा मान्छे भुइँमा बसिरहेको छ, मजाले हाँसिरहेको छ भनेदेखि ऊ चाहिँ बौलाएको जस्तो छ होइन। ही लुक्स एज इफ ही इज म्याड। यस्तै गरी उसले चाहिँ एकदमै धेरै अल्कोहलिक ड्रिङ्क खाएर होइन, बियर खाएर पुरै मातिएको जस्तो होइन, अनि पुरै हाँसिरहेको छ। ही लुक्स एज इफ he has drunk beer गरौँ होइन, he has drunk beer। यस्तै गरी अर्को एउटा आइडिया के हुन सक्ला त, ल मलाई यसो भन्नुहोस् त के हुन सक्ला त भन्दाखेरि, ओके ऊ चाहिँ कुनै नाटकमा जान लागेको छ अनि त्यसको लागि प्र्याक्टिस गरिदियो होला, हु नोज होइन। he looks as if he is going to act on a play। 3 मा हेरौँ अब। 3 मा के छ, यु सी अ वुमन हुज क्लोथ्स आर सोक्ड एन्ड सी इज स्नेजिङ। ठिक छ, उसको क्लोथ चाहिँ भिजेको छ र उनी चाहिँ हाच्छ्युङ गर्दैछिन् होइन, उनको चाहिँ सिँगान आउँदैछ भनेदेखि के बुझ्नुहुन्छ त भन्दाखेरि उनी चाहिँ भर्खरै नुहाएकी होला नि। सी लुक्स एज इफ सी हेज जस्ट बेथ। यस्तै गरी होइन, पानीमा चाहिँ भिजेर आएकी होलिन्। ठिक छ, सी लुक्स एज इफ सी इज वकिङ इन द रेन। अब लुगा भिजेको छ, स्निज पनि गर्दैछिन् भनेदेखि उनले चाहिँ आफ्नो लुगा सी इज अबाउट टु चेन्ज हर क्लोथ्स पनि भन्न सक्नुभयो नि त। सी लुक्स एज इफ सी इज अबाउट टु change her clothes। ठिक छ, ओके। 4 मा हेरौँ, यु सी अ म्यान लाइङ अन्डरनिथ अ कार है। अब मान्छे चाहिँ कारको भित्रपट्टि चाहिँ लडिरहेको छ होइन। ओके, लडिरहेको भन्दा पनि सुतिरहेको छ होइन, छुपिरहेको छ भनौँ न। अब छुपेको भन्दाखेरि चाहिँ ऊ चाहिँ चोर होला नि त, त्यही भएर पुलिसले लखटिरहेको होला र ऊ चाहिँ मुनि टक्क लुकिएको होला। ओके, he looks as if he is a thief। अथवा होइन, लुगा हेर्दाखेरि प्रिजनको जस्तो छ होइन, त्यो कुन चाहिँ हुन्छ प्रिजनको, ओरेन्ज कलरको हुन्छ नि त होइन। ओके, आई थिङ्क सो होइन, मैले फिल्ममा देखेको, रियल मान्छे त देखेको छैन मैले, त्यही पनि ऊ चाहिँ जेलबाट भागेको जस्तो होला। he looks as if उसको चाहिँ लुगा हेरेर मैले उसलाई ऊ चाहिँ त्यस्तै छ। he looks as if he has escaped from a jail। अथवा त्यहाँनेरि कारको मुनि लाई गरिरहेको छ भनेदेखि केही लुकाइरहेको होला पक्कै पनि। he looks as if he is going to hide something। ठिक छ, अब हाम्रो फाइनल एउटा छ 5 मा। 5 मा के छ त हेर्नुहोस्, यु सी समवन क्लाइम्बिङ अ विन्डो भनेर भनेको छ। अब झ्याल चढिरहेको छ भनेदेखि पक्कै त चोर होला नि होइन, बल्गर होला। ओके, he looks as if he is a thief। माथिकै कुरा भयो, he looks as if he is a thief। अब घरमा चढिरहेको छ भन्दैमा ऊ चाहिँ चोर नै हुन सक्ला त होइन, घरको मान्छे हुन सक्ला अनि घरको चाबी चाहिँ हरायो होला भने भित्र त छिर्नु पर्यो, झ्यालबाट छिर्न खोजिरहेको होला। ओके, he looks as if he has lost his key।
He looks as if he has lost his key. त्यसपछि अब हैन someone climbing through a window भनेर भनेको छ भनेपछि उ चाहिँ झ्याल क्लिन गरिरहेको पनि हुन सक्ला नि त हैन हो he looks as if he is about to clean his window भनौं न he is about to clean his window okay अब हेरौं तल नाउ ट्राई दिस भनेर भनेको छ र चारवटा दिएको छ यु क्यान हियर पिपल सिंगिङ नेक्स्ट डोर भनेर भनेको छ अब तपाईले चाहिँ नेक्स्ट डोरमा मान्छेहरु गीत गाइरहेको सुन्नुभयो के गीत भन्दाखेरि ह्यापी बर्थडे टु यु हैन त्यो गीत गाइरहेको सुन्नुभयो भनेको मतलब obviously तपाईले के बुझ्नुहुन्छ त भन्दाखेरि उनीहरु चाहिँ बर्थडे पार्टी सेलिब्रेट गरिरहेका छन् भनेर बुझ्नुहुन्छ नि त हो कि हैन हो नि है सो दे साउन्ड है अब चाहिँ हामीले के युज गर्नु पर्यो त म यहाँ पहिला लेख्छु है अब हामीले के युज गर्नु पर्यो त लुक एज इफ साउन्ड एज इफ हैन स्मेल एज इफ साउन्ड एज इफ हैन स्मेल एज इफ फील एज इफ अथवा फीज एज लाइक पनि हुन्छ है मैले इफ को मात्रै गरे यहाँनेरि टेस्ट एज इफ ठीक छ यस्तो सेन्टेन्स स्ट्रक्चर प्रयोग गर्नु पर्यो अब हियर भन्ने बित्तिकै साउन्ड हैन इयर को कुरा आउँछ सो मैले त्यसको गरे 6 दे साउन्ड एज इफ दे आर सेलिब्रेटिङ a birthday party यस्तै गरी 7 मा when you open the door of your flat there is a strong smell of smoke भनेपछि स्मेल्स को कुरा गर्नु पर्यो स्मेल्स भनेपछि नोज भयो नि त सो तपाईले भन्नुहुन्छ कसैले चाहिँ चुरोट खाइरहेको भनेर भनौं न इट स्मेल्स एज इफ someone is smoking as if someone is smoking it smells as if someone is smoking it means when you touch your right index you notice it's sticky हैन कस्तो स्टिकी भयो स्टिकी फिल भयो भनौं न है it feels as if कसैले चाहिँ त्यहाँ गम चिपकाएको जस्तो चाहिँ मलाई फिल भयो ठीक छ it feels as if someone has stuck gum against it someone has stuck gum against it यसपछि 9 मा when you drink a glass of water you realize it certainly isn't ordinary drinking water हैन तपाईले खाएपछि त्यो चाहिँ अलिकति अमिलो अलिकति हैन साल्टी नुनिलो जस्तो फिल गर्नुभयो it tastes as if it is a salty water हैन जीवन जलालेको पानी होला अथवा नुन मात्रै हालेको it tastes as if it is salty water ठीक छ है यसरी तपाईले गर्न सक्नुहुन्छ हुन्छ ओके यो त भयो 9 सम्मको अब हामीले सबैभन्दा मुख्य जान्नु पर्ने कुरा के हो त एकदमै सजिलो छ म भन्छु तपाईहरु पनि पढ्नु होला है त लुक सँग के आउँछ ल भन्नुस् म यहाँ लेख्छु ओके लुक सँग के आउँछ भन्नुस् त मलाई जहिले पनि एडजेक्टिभ आउँछ एडजेक्टिभ भनेको के हो विशेषण को कस्तो छ हैन उसको विशेषता जनाउने रातो छ कि कालो छ कि राम्रो छ कि नराम्रो छ कि ब्युटीफुल छ कि अग्ली छ कि एनीथिङ है द वर्ड that describes state or quality of a noun अनि त्यसपछि look like आयो भने के त नाउन कोहीसँग है उ त यो जस्तो देखिन्छ यो त यो जस्तो देखिन्छ भन्नको लागि look like त्यसपछि look as if अथवा look as though सँग के आउँछ क्लज आउँछ है प्लस क्लज यति जान्नु भयो भने तपाईलाई केही चिन्ता हुँदैन यसमा है ओके र यति भन्दै यसमा केही नबुझ्नु भएको छ तपाईलाई यो भिडियो कस्तो लाग्यो हामीलाई भन्न सक्नुहुन्छ है ओके त्यति भन्दै यो भिडियोबाट बिदा चाहन्छु थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाय कीप लर्निङ 𝘊𝗔 पीस
नमस्ते, नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी क्लास 12 को युनिट 13 गर्दैछौँ मिनिङ इन्टु वर्ड्सको। है ल सुरु गरौँ। फर्स्टमा छ 13.1 मा है। लुक एट द प्रम्प्ट बिलो एन्ड जोइन देम युजिङ वेन अनि बीमा एड अनदर सेन्टेन्स बिगिनिङ विथ वेन सेइङ वाट यु डु नेक्स्ट भनेर भनेको छ है। फर्स्टमा थोरै म एउटा रुल स्ट्रक्चर लेख्छु है त। When plus you plus verb1 plus objective. When you do something. यदि तपाईले यो काम गर्नुभयो भने तपाईले यो काम गर्नुपर्छ है। You have to plus verb1 plus object. र अर्को एउटा रुल छ, यो तपाईले गरिसक्नु भएको भए when plus you have plus verb3 plus subject यो काम गरिसक्नु भएको छ भने अब चाहिँ यो काम गर्नु होला। यो दुईटा चाहिँ के छ त हाम्रो छोटो मिठो रुल छ है त। यसमा केही पनि स्ट्रेस गर्नु पर्दैन, हामी गर्छौं। ओके, अब माथि 1 मा हेरौँ त। एराइभ बोर्डर सो पासपोर्ट। तपाई बोर्डरमा आइसकेपछि तपाईले पासपोर्ट देखाउनुहुन्छ र पासपोर्ट देखाएपछि मात्र यु क्यान प्रोसिड अहेड हो नि त। हो, अब हामीले वेन लगाउनु पर्यो जब तपाई एयरपोर्ट अथवा बोर्डरमा आइपुग्नुहुन्छ। वेन यु एराइभ एट द बोर्डर, तपाईले पासपोर्ट देखाउनै पर्छ है। यु ह्याभ टु, यो चाहिँ गर्नै पर्छ। यु ह्याभ टु सो your passport. र एकचोटी पासपोर्ट देखाइसकेपछि you can go ahead. When you have, यो रमाइलो छ है। When you have shown your passport, you can go ahead. You can go ahead. 2. वाटर बोइल पर टीपट भनेर भनेको छ है। जब तपाईले चाहिँ वाटरलाई बोइल गर्नुहुन्छ तब तपाईले टीपटमा हाल्नुहुन्छ। टीपटमा हालिसकेपछि मेबी यु एड सम सुगर्स अर टी लिव्स भन्ने कुरा गरौँ है त। ओके, when you boil the water, you have to pour it into the teapot. अब टीपटमा हालिसकेपछिको कुरा गरौँ है त। When you have poured it into the teapot, you put some sugars in it. अथवा you put tea leaves in it. You put some sugar in it. भन्ने कुरा गरौँ। ठीक छ? अलिकति तल राखौँ, यहाँ लेख्ने ठाउँ भएन। ल 3 को हेरौँ त। 3. Turn off light, त्यसपछि मात्रै change bulb है त। फर्स्टमा तपाईले लाइट टर्न अफ गर्नुहुन्छ, त्यसपछि मात्रै बल्ब चेन्ज गर्नुहुन्छ। ठीक छ? When you turn off the light, you have to change the bulb. र चेन्ज गरिसकेपछि you can turn the light on है त। त्यो कुरा गरौँ ल। When you चेन्ज गरिसक्नु भएपछि when you have changed the bulb, you turn on the light. Okay. 4. Turn on gas, त्यसपछि
लाइट द ग्यास, त्यसपछि अब खाना पकाउने हो भने खाना, पानी तताउने हो भने पानी, हैन? तपाईले के को लागि बाल्नु भएको? फर्स्टमा when you turn on the gas, when you turn on the gas, ग्यास टर्न गरेपछि के गर्नै पर्छ त? त्यसमा ग्यासलाई लाइट गर्नै पर्छ. You have to light the gas. You have to light the gas. र once you have light the gas, अब तपाईले खाना पकाउन सक्नुहुन्छ. When you have lit the gas, you can cook your food. You can cook your food. Okay, यस्तै गरी 5 meet stranger, shake hands. है, अब stranger कसैलाई भेट्नु भयो भने तपाईले ह्यान्डसेक गर्नुहुन्छ. ह्यान्डसेक गरेपछि लाइक you introduce yourself भन्ने कुरा गरौँ न है त. यो दुईटा चाहिँ I will leave up to you. म मुखले मात्रै भन्छु है त. When you meet the stranger, you have to shake hands. र when you have shook hands, you introduce yourself. फर्स्टमा खानुहुन्छ, त्यसपछि मात्रै बिल पे गर्नुहुन्छ, त्यसपछि लाइक you walk out of the hotel अथवा restaurant. Okay, when you eat meal, you have to pay the bill. When you eat meal, you have to pay the bill. अब when you have paid the bill, you come out from the hotel. You come out from the hotel. Okay. अब यसपछि जाउँ. यसमा तलपट्टि 13.2 मा छ emphasizing right order भनेर. एकचोटि एक्जाम्पलमा के दिएको रहेछ हेरौँ त. Cross the road, look both ways भनेर छ. A. You should look both ways before you cross the road. You shouldn't cross the road before अथवा until you have looked both ways. अर्को मा चाहिँ के त consequence के छ त? Otherwise you might get run over भनेर भनेको छ. अब यसलाई थोरै स्टडी गरौँ न है त. फर्स्टमा हेर्नुहोस् त A मा you should सँग चाहिँ दुवै ठाउँमा हेर्नुपर्छ बिफोर तपाईले चाहिँ काट्नु भन्दा अगाडि भनेको. यसलाई मैले स्ट्रक्चरमा यसलाई चाहिँ डिकम्प्रेस गरे भनेदेखि you should plus first work plus before plus second work. ठीक छ. यसलाई स्ट्रक्चरमा लेख्दाखेरि र हाम्रो बीमा के छ त भन्दाखेरि you shouldn't cross the road before or until you have looked both ways. तिमीले यो काम गर्नुहुन्न जबसम्म तिमीले यो काम गरेको छैनौ है. ठीक छ. you shouldn't do second work until तिमीले पहिलो काम गरेको छैनौ. until you have done अथवा you have plus verb 3 first work है. ओके, थर्ड को के छ त भन्दाखेरि लास्ट को अदरवाइज पछि तिमीले यो दुवै गरेनौ भनेदेखि कन्सिक्वेन्स के आउँछ त भनेर भयो हैन. सब्जेक्ट प्लस माइट प्लस verb 1 प्लस अब्जेक्ट. ठीक छ. ओके, वर्क इन थ्रीज भनेर भनेको छ. अब थ्रीज भनेको छ यहाँ त म एक्लै छु, त्यहाँ पनि तपाईँ एक्लै हुनुहुन्छ. अब हामी तीनै जनाको काम एक्लैले गरौँ है त. से वाट अर्डर यु शुड डु दिस थिङ्स इन एन्ड वाइ एज इन द एक्जाम्पल. माथिको जसरी गर्नु पर्यो भनेर भनेको छ. सिम्पली 1 वाइन्ड द फिल्म अन, त्यसपछि क्लोज द क्यामेरा. फर्स्टमा त के गर्नु पर्यो? वाइन्ड द फिल्म अन, त्यसपछि क्लोज द क्यामेरा. ओके, यसलाई गरौँ यो कलरमा. अब माथिको स्ट्रक्चर पनि फलो गर्नु पर्यो. You should, my bad, firstमा close the camera before you wind the film on. You should close, first word, close the camera before you wind the film on. ठीक छ. यसमा हेर्नुस् त
यो क्लोज द क्यामेरा भनेको के छ त फर्स्ट वर्क छ यो विन द फिल्म अन भनेको सेकेन्ड वर्क छ है अब माथिको यताको स्ट्रक्चरलाई पनि हेर्दै गर्नु होला ओके बी यु स्टुडेन्ट पछि सेकेन्ड वर्क यु स्टुडेन्ट वाइन द फिल्म अन until you have अब verb 3 plus हाम्रो first word you have closed the camera नत्र के त सीमा तपाईले यो दुवै काम लाइक राइट अर्डरमा गर्नु भएन भने के हुन्छ त otherwise the film might get damaged otherwise the film might be damaged ठीक छ सजिलो छ इजी छ ओके 2 हेरौँ न त वाइन्ड द फिल्म अन बिफोर सरी टेक द पिक्चर मैले एन्सर नै भनिदिइहालेँ हैन फर्स्टमा फिल्मलाई अन गर्नु पर्यो त्यसपछि चाहिँ के त पिक्चर लिनु पर्यो भन्ने कुरा छ हुन्छ ओके अब यसमा फर्स्ट टास्क के हो त भन्दाखेरि फिल्मलाई वाइन्ड गर्नु फर्स्ट टास्क त्यसपछि पिक्चर लिनु सेकेन्ड टास्क भयो हुन्छ ल गरौँ न त यु शुड wind the film on before you take a picture ठीक छ यो wind the film भनेको फर्स्ट टास्क भयो त्यसपछि टेक अ पिक्चर भनेको सेकेन्ड टास्क भयो अब तपाईले चाहिँ यो स्ट्रक्चर हेर्नु होला बी को लागि ए भयो अब यु स्टुडेन्ट प्लस सेकेन्ड टास्क यु स्टुडेन्ट टेक अ पिक्चर बिफोर अथवा अन्टिल यु ह्याभ wind को verb 3 warned the film on र यो काम राइट अर्डरमा गरेन भने के हुन्छ होला त यसको कन्सिक्वेन्स भनेको otherwise you might ruin the picture you might plus verb 1 you might ruin the picture भनेको छ ओके अब 3 को हेरौँ 3 मा के छ read the label was a blouse भनेको छ ठीक छ फर्स्टमा लेभल पढ्नु पर्यो कुनै पनि लाइक क्लोदिङको चाहिँ लेभलमा चाहिँ यसलाई चाहिँ कति टेम्परेचरमा धुने के हालेर धुने भनेर चाहिँ दिएको हुन्छ क्या सो यु शुड रिड द लेभल फर्स्टमा लेभल रिड गर्नु पर्यो त्यसपछि मात्रै धुनु पर्यो भन्ने कुरा गरौँ है ओके यु शुड रिड द लेभल before you wash a blouse त्यसपछि जबसम्म हामीले लेभल पढेको हुँदैनौँ तबसम्म हामीले ब्लाउज धुन मिल्दैन यु शुडन्ट वाश अ ब्लाउज अन्टिल यु ह्याभ रिड द लेभल यु शुडन्ट प्लस सेकेन्ड टास्क वाश अ ब्लाउज त्यसपछि until plus you have read the label okay otherwise you might damage it okay fourth one change the fuse turn off the mains first mark के गर्नु पर्यो त फर्स्टमा चाहिँ टर्न अफ द मेन्स त्यसपछि मात्रै चेन्ज अ फ्युज यो चाहिँ फर्स्ट टास्क भयो यो सेकेन्ड टास्क भयो ओके यो पनि गरिहालौँ you should
फर्स्टमा के गर्नु पर्यो त मेन्स टर्न अफ गर्नु पर्यो हामीले मेन स्विच भनेर भन्छौँ नि टर्न अफ द मेन्स बिफोर you change the fuse before you change the fuse त्यसपछि B मा हामीले फ्युज चेन्ज गर्नु हुँदैन कहिलेसम्म जबसम्म हामीले मेन्सलाई टर्न अफ नगरेसम्म you shouldn't change the fuse until you have turned off the mains त्यसपछि अर्को लास्ट यदि हामीले यो कामलाई करेक्ट अर्डरमा गरेनौँ फर्स्टमा मेन स्विच अफ नगरिकन लाइक फ्युज चेन्ज गर्न खोज्यौँ भने हामी के हुन्छ त भन्दाखेरि वी माइट गेट इलेक्ट्रिक्युटेड अथवा वी माइट गेट एन इलेक्ट्रिक सक otherwise you might get an electric shock. You might get an electric shock. ठीक छ देन अब गरौँ 5 नम्बरमा पे द बिल चेक इट ठीक छ फर्स्टमा हामीले बिल पे गरेर चेक गर्ने हो कि फर्स्टमा चेक गरेर पे गर्ने हो फर्स्टमा हामीले चेक गर्नु पर्यो ठिक छ कि छैन त्यसपछि मात्रै पे गर्ने हो सो चेक गर्ने फर्स्ट टास्क पे गर्ने सेकेन्ड टास्क गरौँ 5 फर्स्टमा चेक गर्नु पर्यो यु शुड चेक द बिल before you paid त्यसपछि जबसम्म हामीले चेक गरेको हुँदैन तबसम्म हामीले पे गर्न मिलेन you shouldn't pay the bill until you have checked it अथवा हामीले यो दुवै काम राइट अर्डरमा गरेनौँ भनेदेखि अदरवाइज के हुन सक्ला त भन्दाखेरि वी माइट पे मोर हैन वी माइट गेट चिटेड वी माइट पे मोर ठीक छ ओके अब 6, 7, 8 एज युजुअल तपाईको टास्क भयो 6, 7 and 8 थोरै डिस्कस गरौँ न त है त ब्यान्डेज अ वुन्ड क्लिन इट भनेर भनेको छ फर्स्टमा क्लिन गर्ने कि ब्यान्डेज लगाउने फर्स्टमा क्लिन गर्ने त्यसपछि मात्रै ब्यान्डेज लगाउने यु शुड क्लिन अ वुन्ड बिफोर यु ब्यान्डेज इट यु शुडन्ट ब्यान्डेज अ वुन्ड अन्टिल यु हेभ क्लिन्ड इट अब हामीले यो काम राइट अर्डरमा गरेनौँ भने के हुन सक्छ त भन्दाखेरि इन्फेक्सन हुन सक्छ है अदरवाइज यु माइट गेट एन इन्फेक्सन 7 लिसन टु द वेदर फोरकास्ट त्यसपछि गो सेलिङ फर्स्टमा के गर्नु पर्यो त अब वेदर फोरकास्ट सुन्नु पर्यो त्यसपछि मात्रै सेलिङको लागि जानु पर्यो फर्स्टमा वेदर फोरकास्टले के भन्छ त आज हावाहुरी आउँछ कि आउँदैन हैन पानीको बहाव कति छ भनेर सबै बुझ्नु पर्यो त्यसपछि मात्रै वी हेभ टु गो टु सेलिङ है त अब हेरौँ यु शुड लिसन टु वेदर फोरकास्ट बिफोर यु गो सेलिङ यु शुडन्ट गो सेलिङ अन्टिल यु हेभ लिसन टु वेदर फोरकास्ट अदरवाइज you might get into an accident. Okay. अब लास्ट वान एकदमै रमाइलो छ buy your girlfriend a ring ask her to marry you भनेर भनेको छ अब यसमा थोरै कम्प्लिकेटेड छ है इन्भाइरियो किनकि तपाईँले चाहिँ हैन एज आई हेभ सिन इन मुभिज हैन के हुन्छ भन्दाखेरि चाहिँ रिङ लिएर चाहिँ विल यु म्यारी मी भनेर भनेको हुन्छ हैन ओके त्यसको लागि चाहिँ यो फर्स्ट भयो यो सेकेन्ड भयो ठिक छ नत्र के त भन्दाखेरि अब तपाईँले उसलाई चाहिँ विल यु म्यारी मी भनेर सोध्नु भयो रिङ किन्नु भएको छैन भनेदेखि अथवा विल यु म्यारी मी भनेर चाहिँ तपाईँले रिङ किनिसक्नु भएको छ भनेदेखि चाहिँ उसले नो भन्यो भने त लाइक
द रिङ माइट गेट वेस्टेड नि त होइन हो त्यही भएर चाहिँ लाइक इट क्यान गो बोथ वेज होइन म चाहिँ एउटा एन्सर दिन्छु यु सुड आस्क यर गर्लफ्रेन्ड टु म्यारी यु बिफोर यु बाई हर रिङ यु सुड नट बाई यर गर्लफ्रेन्ड अ रिङ अन्टिल यु हेभ आस्क्ड हर टु म्यारी यु अदरवाइज इट माइट गेट युजलेस है त फर्स्टमा चाहिँ आक्स गर्नु पर्यो त्यसपछि चाहिँ रिङ किन्न जानु पर्यो भन्ने कुरा मैले गरेँ है थोरै लाइक त्यो चाहिँ म्याटर गर्दैन त्यही पनि मैले कुरै कुरामा लाइक रमाइलोको लागि पनि भनिहालेँ ओके यस्तै गरी अगाडि बढ्दाखेरि 13.4 मा नेचुरल प्रोसेस भनेर छ अल द वर्ड्स बिलो डिस्क्राइब चेन्ज अफ स्टेट विच अफ देम आर युज्ड फर टकिङ अबाउट भनेर भनेको छ है त यसको बारेमा कुरा गरौँ चेन्ज इन साइज अब साइजको चेन्जलाई चाहिँ के वर्बले हामी कुरा गर्छौँ त भन्दाखेरि जस्तै एक्सप्यान्ड कन्ट्र्याक्ट त्यस्तै गरी स्ट्रेङ्क त्यस्तै गरी स्ट्रेच अनि स्वेल है स्ट्रेच स्वेल त्यहाँ स्वेल ठ्याक्कै पुगेन मैले लेखिनँ पनि त्यसपछि सोलिड बिकमिङ लिक्विड लाइक के भनिन्छ त मेल्ट हुनु आइसक्रिम मेल्ट हुन्छ आइस मेल्ट हुन्छ अथवा यु क्यान से डिजल्भ हुनु लिक्विड्स बिकमिङ सोलिड यसलाई सेट हुनु अथवा फ्रिज हुनु भनेर भनिन्छ लिक्विड्स बिकमिङ ग्यास भनेको हामीले साइन्समा पढेका छौँ इभ्यापोरेट हुनु इभ्यापोरेट त्यसपछि ग्यासेस बिकमिङ लिक्विड भनेको कन्डेन्स हुनु कन्डेन्सेसन भनेर पढेका छौँ कन्डेन्स हुनु ठिक छ ओके अब हाम्रो लास्ट वान छ एकदमै रमाइलो छ है यो चाहिँ एकदमै सजिलो छ रमाइलो छ ओके माथिपट्टि सर्टेन वर्डहरू दिएको छ वर्बहरू दिएको छ अब यसलाई तल राख्नु पर्यो करेक्ट कुन हुन्छ त भनेर है त वाट ह्यापन्स वेन यु भनेर भनेको छ के हुन्छ त पुट अ लम्प अफ आइस इन अ ग्लास अफ लेमोनेड भनेर भनेको छ के हुन्छ त तब जब तपाईँले आइस हाल्नुहुन्छ लेमोनेडमा भनेपछि अभियसली के हुन्छ इट मेल्ट्स वाट ह्यापन्स वेन यु लिभ अ पुलोभर इन हट वाटर जब तपाईँले पुलोभरलाई छोड्नुहुन्छ हट वाटरमा त्यो खुम्चिन्छ इट श्रिङ्क्स है इट श्रिङ्क्स त्यसपछि लिभ लिक्विड सिमेन्ट अन ग्राउन्ड के तपाईँले चाहिँ लिक्विड सिमेन्टलाई चाहिँ ग्राउन्डमा छोड्नु भयो भने के हुन्छ त त्यो सेट हुन्छ है हाम्रो फर्स्टमा दिएको छ इट सेट्स है मैले लेखिनँ भने मात्र इट सेट्स वाट ह्यापन्स वेन यु लिभ अ बल अफ वाटर आउटसाइड इन द सन के हुन्छ त तपाईँले घाममा एउटा बलमा पानी राख्नुभयो भने इट इभ्यापोरेट्स है हामीले लाइक यो वाटर साइकलमा इभ्यापोरेट्स अनि के त इभ्यापोरेसन कन्डेन्सेसनको बारेमा पढेकै छौँ वाट ह्यापन्स वेन यु लिभ अ बल अफ वाटर आउटसाइड एट द साउथ पोल भनेको जाडो ठाउँ साउथ पोलमा चाहिँ पानी लगेर राख्नुभयो भने के हुन्छ त जम्छ अभियसली इट फ्रिजेस वाट ह्यापन्स वेन यु लिभ अ बल अफ हट वाटर इन फ्रन्ट अफ अ मिरर के हुन्छ त कहिले तपाईँले गरेर हेर्नुभएको छ भनेदेखि यु विल नो इट कन्डेन्सेस है त्यो चाहिँ कन्डेन्सेसन हुन्छ लाइक वाटरको के त बाफ चाहिँ जान्छ र मिररमा चाहिँ कन्डेन्सेसन भएर फेरि झर्छ ओके पुट अ लम्प अफ सुगर इन ए कफी के हुन्छ डिजल्भ हुन्छ त्यही मिल्छ डिजल्भ इट डिजल्भ्स वाट ह्यापन्स वेन यु ब्लो into a balloon obviously it expands what happens when you pour cold water onto hot metal भनेर भनेको छ के हुन्छ त when you put cold water onto hot metal it contracts है त्यो चाहिँ contract हुन्छ what happens when you leave rice in a bowl अफ वाटर भनेर भनेको छ के हुन्छ त फुल्छ है लाइक इफ यु लिभ राइस इन अ बल विथ वाटर ओभरनाइट त्यो बिहान उठेर हेर्दाखेरि चाहिँ अलिकति फुलेको देखिन्छ इट स्वेल्स है इट स्वेल्स र लास्ट छ कन्जेल भनेर छ के त फिल अ बोल
with blood and livid. के हुन्छ त भन्दाखेरि it congeals भनेर छ. कन्जिल भनेको चाहिँ सेमी सोलिड हुनु हो है. तपाईँले इफ यु हेभ सिन ब्लडलाई चाहिँ एकछिन केहीमा राखेर छोड्यो भनेदेखि चाहिँ सेमी सोलिड हुन्छ है. भनेको इट कन्जेल्स भनेर भनेको. ठिक छ. ओके, यो भयो हाम्रो के त भन्दाखेरि युनिट 13 को इम्पोर्टेन्ट मिनिङ इन्टु वर्ड्सको क्लास 12 को एक्सर्साइज है त. अब यसमा केही नबुझ्नु भएको छ, केही गाह्रो साह्रो अप्ठ्यारो छ भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ अथवा डिस्क्रिप्सन बक्समा भएको नम्बरमा फोन गरेर पनि मलाई यो समस्या भयो, मलाई यो बुझाइदिनु भन्नुभयो भनेदेखि वी विल अभियसली हेल्प यु. त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु. थ्याङ्क यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ. जय चन्द्र सूर्य. पिस. नमस्ते. यो वर्डहरू लगाएर लेख्नु पर्यो. ठिक छ, हेरौँ न त. When they, 1 number, when they took the drug, it was more difficult for them to think rationally भनेर भन्नु पर्यो. अब ड्रगले उनीहरूलाई ऱ्यासनली थिङ्क गर्नको लागि गाह्रो बनायो भनेर हामीले एन्सरमा लेख्नु पर्यो. अब कसरी लेख्ने होला त? स्टार्टिङ दिएको छ द ड्रग. मैले यहाँ तल लेखेँ द ड्रग. ड्रग के हुन्छ होला त भन्दाखेरि मेड इट मोर डिफिकल्ट. त्यहाँनिर मेक इट मोर डिफिकल्ट छ, हामीले त पास्टमा गर्नु पर्यो नि त. सो मेड इट मोर डिफिकल्ट. द ड्रग मेड इट मोर डिफिकल्ट देम टु थिङ्क ऱ्यासनली. टु थिङ्क ऱ्यासनली. ठिक छ, बुझ्नुभयो. अब सेकेन्डको गरौँ. अब एक दुईचोटि गर्दै जाँदाखेरि त तपाईँहरूलाई आइहाल्छ. ओके, 2 number. When they took the drug, they didn't worry about the future भनेर भनेको छ. अब द ड्रगदेखि सुरु गर्नु पर्यो. उनीहरूले ड्रग लिएपछि उनीहरूले चाहिँ आफ्नो भविष्यको बारेमा चिन्ता गर्न छाडे होइन, चिन्ता गरेनन्. भनेपछि ड्रगले चाहिँ उनीहरूलाई चाहिँ रोक्यो भनेर चाहिँ कुरा गर्नु पर्यो फ्युचरको बारेमा चाहिँ वरी गर्नको लागि. अब माथिबाट कुन चाहिँ वर्ड चाहिँ कुन चाहिँ वर्ब करेक्ट हुन्छ होला त भन्दाखेरि आई थिङ्क स्टप चाहिँ मोर एप्रोप्रिएट हुन्छ होला. हेरौँ है त. द ड्रग स्टप्ड. पास्टमा लेख्नु पर्यो. स्टप्ड देम टु वरी अबाउट द फ्युचर. about the future भनेर लेखेँ. 3. When they took the drug, they were able to forget all their problems भनेर भनेको छ. The drug. ओके, माथिबाट कुन वर्ड ठिक हुन्छ होला? यसो हेर्नुहोस् त. अलो. अलो भन्दा आई थिङ्क इनेबल इज बेटर है त. द ड्रग इनेबल्ड them to forget all their problems. Similarly, 4. When they took the drug, they could relax and enjoy themselves more easily. भनेपछि उनीहरूलाई चाहिँ इजी बनायो भनेपछि यहाँनिर मेक इट इजियर छ. हेर्नुहोस् त, सजिलै हामीलाई दिएको छ भनेदेखि सुरु गर्नु पर्यो द ड्रग. द ड्रग made it easier them to relax and enjoy themselves भनेर लेख्नु पर्यो. themselves more easily. You can add that too. Okay, 5. Although there was a shortage of food, people still wanted to take the drug भनेर भनेको छ. अब सर्टेज भए पनि है उनीहरूले चाहिँ ड्रग खान छोडेनन् भनेर भनेको छ. सर्टेज भयो तर उनीहरू चाहिँ यहाँनिर यसो हेर्दाखेरि डिस्करेज भएनन् भन्ने कुरा गरौँ. इभन द फुड shortage didn't even the food shortage didn't discourage
them from taking the drug. 6 number, because of the economic crisis, the government had to take some device action भनेर भनेको छ. अब the economic crisis forced the government to take some decisive action भनेर भन्नु पर्यो. That is force. 7. After the new law was introduced, people still took the drug. The new law encouraged to take the drug even more. My bad, that is 8 number. And 7-1, नयाँ ल इन्ट्रोड्युस गरे पनि उनीहरूले चाहिँ ड्रग खान छोडेनन् भनेपछि प्रिभेन्ट गरेन भन्ने कुरा गरौँ. 7 number, the new law didn't prevent them from taking the drug. 9. When the drug was exported, the islanders didn't have to work more than 1 day a week भनेको छ. अब हाम्रो के बाँकी छ त भन्दाखेरि एउटा सेभ बाँकी छ, अर्को अलो बाँकी छ है त. 9. Exporting the drug saved the islander from having to work more than 1 day a week. अब हाम्रो लास्टमा छ अलो. Last one, 10. When the drug was exported, they were able to sit in the sun all day long भनेर भनेको छ. This allowed them to sit in the sun all day long. That's it. है सजिलो छ. अब 8.4 मा छ course of action भनेर है. अब change the suggestions below using ought to, ought not to, might as well र there is no point in. फर्स्टमा यिनीहरूले भन्न खोजेको के हो त भन्ने कुरा हेरौँ है. रुल फर्स्टमा छ ought to. ought to भनेको के हो त भन्दाखेरि यो चाहिँ गर्नुपर्छ है. it should be done भनेर भनेको हो. it should be done. यसको ठ्याक्कै उल्टो ought not to. not to आउने बित्तिकै यो चाहिँ गर्न हुन्न. it should not be done. it should not be done भनेर भनेको. यस्तै गरी might as well भनेको यो काम गर्दा चाहिँ राम्रो तर गरिरहनु चाहिँ कम्पल्सन छैन, गरिरहनु आवश्यक छैन है भनेर भनेको might as well ले. it is better to do but no compulsion. है आवश्यक छैन, गर्दा राम्रो नगर्दा नि ठिकै छ. हाम्रो लास्टमा छ there is no point in. there is no point in भनेको के होला त. यो चाहिँ यो काम गर्नु चाहिँ बेकार छ हैन, यसको कुनै पोइन्ट नै छैन, औचित्य नै छैन. it is useless to do. it is useless to do. ठीक छ. यति बुझेपछि थोरै अब यहाँ माथिको एक्जाम्पल हेरौँ. let's not take the lift. he only lives on the first floor. अब फर्स्ट फ्लोरमा बस्छ भनेदेखि लिफ्ट चढेर जानुको कुनै महत्त्व छ त. लिफ्ट भन्दा बरु हिँडेर गए चाँडै पुगिन्छ नि त. सो यहाँनिर के भनेको छ त, there is no point in taking the lift. ठीक छ. अब लिफ्ट चढ्नुको कुनै महत्त्व नै छैन, औचित्य नै छैन. अब थोरै एकचोटि यसको रुल एउटा स्ट्रक्चर हेरौँ है त. जहिले पनि लेख्दाखेरि सब्जेक्ट प्लस
ought to अथवा ought not to र might as well सँग verb 1 plus object लाग्छ है र अर्को there is no point in सँग there is no point in सँग verb 4 plus object लाग्छ हाम्रो माथि पनि के छ त there is no point in taking है verb 4 plus object लाग्छ अब यति कुरा जानेपछि चाहिँ हामीले यो एक्सरसाइज गर्न सजिलो हुन्छ ओके 1 हेरौँ त के भनेको रहेछ 1 मा don't take a children to see that film it will frighten them भनेर भनेको छ त्यो फिल्म हेर्न नलगा आफ्नो छोराछोरी बच्चाबच्चीलाई किन भन्दाखेरि त्यो फिल्म चाहिँ डर लाग्दो छ भनेपछि लग्न हुन्न है भनेको के हो त हाम्रो यहाँनिर हेर्नुस् त ought not to भनेर भनेको सो हामीले के भन्छौँ त यो ought not to take your children to see that film. Similarly to let's not sell it. It's not worth anything anyway भनेर भनेको छ यो नबेचौँ यसको कुनै पनि भ्यालु छैन भनेपछि त यो बेच्दा पनि नबेच्दा पनि केही फरक पर्ने भयो त यसको कुनै भ्यालु नै छैन पैसा नै आउँदैन भनेपछि त इट इज युजलेस हो नि त हो सो हामीले युजलेस कुरा भयो भने के भन्ने भनेको छ देयर इज नो पोइन्ट इन सो मैले लेखेँ देयर इज नो पोइन्ट इन पछि के आउँछ त verb 4 आउँछ no point in selling it there is no point in selling it 3 why don't we give it away it's not worth anything anyway भनेर भनेको छ है हामीले यो दिदा हुँदैन यसको त केही पनि भ्यालु नै छैन हैन यसलाई चाहिँ अरु कसैलाई दिदिम भनेर भनेको छ भनेपछि अब यसमा यो युजलेस त पक्कै हैन तर इट इज बेटर टु डु इट तर कुनै पनि कम्पल्सन छैन भन्ने कुरा गर्नुपर्छ यसमा we might as well give it away we might as well give it away 4 don't ask him he doesn't speak English हेर्नुस् त उसलाई नसोधा ऊ इङ्ग्लिस नै बोल्दैन हैन उसले इङ्ग्लिसै नबुझेपछि उसलाई केही सोध्यो भने केही त्यसको रिजल्ट आउँछ त आउँदैन नि इट इज युजलेस सो मैले के लगाउँछु देयर इज नो पोइन्ट देयर इज नो पोइन्ट in verb 4 plus object asking him 5 number why don't you take a pullover you have got plenty of room in your case भनेर भनेको छ सो अब किन पुल गर्दैनौ त भनेर भनेको छ हैन सो अब पुल गरे राम्रो तर कम्पल्सन छैन भन्ने कुरा गरौँ you might as well take a pullover you might as well take a pullover थोरै तल सार्दिउँ ओके यहाँ गरौँ 6 के भनेको छ why don't you take a pullover it might turn cold भनेर भनेको छ भनेपछि तिमीले यो काम चाहिँ गर्नुपर्छ है तिमीले अब पुलोभर चाहिँ लिनुपर्छ है भनेर भनेको छ इट शुड बी डन भनेपछि ought to लगाऊ you ought to take a pullover okay 7 number र 8 number I will leave up to you है त तर म भन्न चाहिँ भन्छु let's not talk about it now the children are listening भनेर भनेको छ
हैन चिल्ड्रेनहरुले सुनिरहेका छन् अहिले कुरा नगरौँ भनेपछि अहिले कुरा गर्नु भएन इट शुड नट बी डन भनेपछि के लगाउनु पर्यो त मलाई भन्नुस् ought not to अब यसलाई भन्नुस् we ought not to talk about it now easy छ okay 8 let's not argue about it that won't solve the problem अब यो कुरामा चाहिँ आर्ग्यु नगरौँ यसले समस्याको समाधान दिँदैन यसले गर्नु होला र बिग्रियो भनेदेखि यु क्यान आस्क डाउन इन द कमेन्ट बिलो हामी आन्सर दिया एडभाइजिङ अन अ चोइस एक्चुअली एक्जाम्पल स्टडी गरौँ अनि अगाडि बढौँ एक्जाम्पल ए shall we go by bus भनेर भनेको छ एले बीले एन्सर दियो no there is no point in waiting for the bus it's only a short distance एकदमै छोटो डिस्टेन्स छ बसलाई कुदिरहनुमा पोइन्ट नै छैन अब there is no point in भनेको के हो it is useless to do it भनेर भनेको हो नि त अथवा no it's not worth waiting for the bus तपाईले दुवै प्रयोग गर्न सक्नुहुन्छ र सीले भन्यो you might as well walk उसले चाहिँ एउटा अल्टरनेट हैन के त अर्को एउटा चाहिँ यो चाहिँ गर है what is better to do भनेर चाहिँ भन्यो अब यसलाई मैले स्ट्रक्चरमा लेख्दाखेरि माथिकै स्ट्रक्चर हो there is no point in plus for plus object प्लस यहाँनिर रिजन एउटा थप्छु है ल मैले तल लेखेँ सजिलो हुन्छ हैन हतार छैन नि तपाईहरुलाई ओके आई डोन्ट थिंक सो तपाईहरुलाई के हतार छ मलाई पनि छैन सो म यहाँ के लेख्छु त there is no point in अथवा it is not worth plus for plus object अनि रिजन हैन अब्जेक्टमा रिजन भनौं न र अर्को चाहिँ यु माइट एज वेल प्लस verb 1 प्लस व्हाट इज बेटर टु डु भनेर चाहिँ हामीले गर्नु पर्यो ओके लेट्स डु द एक्सरसाइज वर्क इन 3 भनेर भनेको छ हामी त दुई जना मात्रै छौं तपाई र म मात्रै त्यही पनि केही छैन हामी गरिहाल्छौं ल यस्तै माथिको जसरी गर्नु पर्यो 1 नम्बरमा डु यु थिंक आई शुड कीप ऑल these old clothes भनेर भनेको छ एले है एले भनेको त्यो भइहाल्यो मैले बी देखि लेखेँ अब बीले भन्छ यो क्लोथहरु राख्नुमा चाहिँ केही महत्त्व छैन यो एकदम फोहोर भइसक्यो पुरानो भइसक्यो भनेर भन्नु पर्यो नो देयर इज नो पोइन्ट अथवा इट इज नट वर्थ पनि लेख्न सक्नुहुन्छ सेम थिङ देयर इज नो पोइन्ट इन कीपिङ all these old clothes they are too dirty अथवा they are old भनेर पनि लेख्न सक्नुहुन्छ they are too dirty भनेपछि अब सी ले चाहिँ एउटा अल्टरनेट दिनु पर्यो might as well लगाएर yes you might as well recycle it अथवा give them to a beggar भनेर भनौं न give them to a beggar ठीक छ okay similarly to what shall we do with the money invest it भनेर भन्यो ए ले है अब बी ले अब अहिले इन्भेस्ट गर्नुमा चाहिँ वर्थ नै छैन इट इज युजलेस देयर इज नो पोइन्ट इन इन्भेस्टिङ इट किन भन्दाखेरि चाहिँ अहिले मार्केट एकदमै डाउन छ इट इज रिस्की भनेर भनौं न हुन्छ ओके नो there is no point in investing it it is risky र सी ले भन्छ yes you might as well अब अल्टरनेट एउटा कुनै बेटर उपाय उसलाई भन्नु पर्यो you might as well deposit it in the bank okay similarly 3 should I send this letter first class भनेर भनेको छ है अब फर्स्ट क्लास भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट लेटर छ अलि चाँडो चाहिँ पठाउने अनि त्यसलाई चाहिँ अलि के त एक्सपेन्सिभ लाग्ने चाहिँ फर्स्ट क्लास हो है त ओके अब बीले भन्छ
there is no point in sending this first class. No. There is no point in sending this letter first class. किन भन्दाखेरि चाहिँ it is not so important. It is not so important. अब सीले भन्छ you might as well. Yes. You might as well. You might as well send it to the second class. To the second class. भनेर भन्न सकियो. ठीक छ? ओके. अब 4 नम्बर हेरौँ. Let's get a bigger washing machine भनेर भनेको छ. अब एले भन्नु पर्यो there is no point हैन. यो हामीले अलि ठुलो वाशिङ मेसिन लिएर आएर चाहिँ काम नै छैन किनकि यो एकदम एक्सपेन्सिभ छ हामीलाई चाहिँदैन भन्ने कुरा गर्नु पर्यो. No. There is no point in getting a bigger one. A bigger one. It is too expensive. It is too expensive. अब सीले एउटा अल्टरनेट कुनै उसलाई चाहिँ उपाय भन्नु पर्यो. Yes. We अथवा you, same thing. We might as well get a smaller one. अलि सानो लिएर आए भइहाल्यो नि हैन. Smaller one. Okay, 5 number. 5. Maybe we ought to keep some of this ice cream for Mary भनेर भनेको छ. हैन हामीले यो केही आइसक्रिम चाहिँ मेरीको लागि राख्दियौ भनेर भनेको छ. है त. अब बीले भन्छ राख्दा कुनै पनि महत्त्व छैन. It is useless हैन. There is no point अथवा it is not worth. There is no point in keeping it for Mary. किन भन्दाखेरि उ चाहिँ बिरामी छ. She won't come. She won't come. अब सीले भन्छ yes यो सबै हामी नै खाइदिउँ. हुँदैन हुन्छ ल. We might as well eat them up. Eat them up. ल. अब 6 or 7 I will leave up to you गर्नु होला तर हामी डिस्कस चाहिँ गर्छौं फेरि. 6. Do you think we should go to school today? भनेर भनेको छ. आज स्कुल जानुमा कुनै महत्त्व नै छैन किनकि आज सैटरडे हो. Saturday is holiday. No, there is no point in going to school today. It is a holiday today. र सीले भन्छ हामी घुम्न जाउँ न त सिनेमा हेर्न जाउँ न त भनेर. Yes, we might as well go to cinema. 7. I think I will make a bookcase भनेर भनेको छ. अब बुककेस बनाउनुमा चाहिँ there is no point. किन भन्दाखेरि चाहिँ मसँग एकदमै कम बुक छ. No, there is no point in making a bookcase. You have a few books. भनेपछि सीले भन्छ बुककेस भन्दा एउटा टेबल नै बनाऊ न त. You might as well make a table भनेर यसरी भन्न सक्नुहुन्छ. Okay, that leads to the end of this video. है यो भिडियोमा चाहिँ हामीले युनिट 8 को इम्पोर्टेन्ट एक्जामको भ्यूबाट चाहिँ इम्पोर्टेन्ट हुने क्वेशनहरु ग्रामरहरु गर्यौं बुकको है. अब यसरी नै हामीले सबै युनिटहरुको इम्पोर्टेन्ट ग्रामर सेक्सन गरेका छौं. यु क्यान चेक देम आउट इन आवर प्लेलिस्ट है त. ओके त्यति भन्दै यो भिडियो यही टुङ्ग्याउन चाहन्छु. थ्यांक यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम गुड बाय. कीप लर्निङ. जय चन्द्र सूर्य. पीस.
नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा हार्दिक स्वागत छ। आज हामी क्लास 12 को युनिट 12 गर्दैछौँ कम्पेरिजन है। अब फर्स्टमा छ 12.3 मा कम्पेयरिङ प्राइसेस भनेर है। यहाँनिर देख्न सक्नुहुन्छ मैले ठ्याक्कै त्यहाँको एक्सरसाइजको स्क्यान गरेर लिएको छु। कम्पेयर द प्राइसेस अफ द थिङ्स बिलो इन द सेम वे भनेर माथि एक्जाम्पलमा जसरी गरेको छ त्यसरी नै गर्नु पर्यो। ठीक छ, ओके। फर्स्टमा छ 3 पिसको वान हेर्नुहोस् त 25 पाउन्ड्स पर्दो रहेछ, 25 पी आई थिङ्क इट्स पाउन्ड्स। अनि फ्रोजन पिसको चाहिँ 48 पाउन्ड्स भनेर पर्दो रहेछ। भनेको 3 पिस चाहिँ सस्तो रहेछ, फ्रोजन पिस चाहिँ महँगो रहेछ। अब कतिले महँगो कतिले सस्तो भन्ने कुरा गरौँ। ठ्याक्कै हेर्नुहोस् त 25 टू जा कति हो त 50 हो। ठ्याक्कै नियरली आधा नै बढी पर्दो रहेछ होइन, ट्वाइस एज एक्सपेन्सिभ हुँदो रहेछ नि त हो। अब म के भन्छु त भनेर भन्दाखेरि मैले यहाँ लेखेँ है त, माथि तपाईँले एक्जाम्पल पनि हेर्न सक्नुहुन्छ। अब फ्रोजन पिस चाहिँ ट्वाइस महँगो छ 3 पिस भन्दा भनेर म कुरा गर्छु। फ्रोजन पिस आर नियरली ट्वाइस एज एक्सपेन्सिभ as tinned peas. यस्तै गरी अर्को प्याटर्नमा लेख्दाखेरि फ्रोजन पिस कस्ट about twice as much as, माथि तपाईँले एक्जाम्पल हेर्न सक्नुहुन्छ बुकमा, twice as much as tinned peas। ठीक छ। टुमा के छ कटन सिड्स भनेर छ। के छ त कटन सिड्सको चाहिँ 14 पाउन्ड्स पर्दो रहेछ र सिल्क सिड्सको चाहिँ 150 पाउन्ड्स भनेर पर्दो रहेछ। अब हेर्नुहोस् त कतिले चाहिँ बढी छ त भनेपछि 14 into 10 भनेको चाहिँ कति हुन्छ त 14 into 10 भनेको 140 हुन्छ। नियरली कति त 10th अथवा 11th होइन, 11th नै भनौँ न, हुन्छ ओके। 11 टाइम चाहिँ बढी पर्दो रहेछ सिल्क सिड्सहरू भनेपछि कटन सिड्स आर एबाउट अब अघि मैले 11 टाइम्स बढीको कुरा गरेँ, सिल्क सिड्स ठिक छ। र अब अर्को अगाडि सिल्क सिड्स भनेर हेरौँ। सिल्क सिड्स कस्ट एबाउट अब चाहिँ 11 टाइम एज मच एज कटन सिड्स है। सिल्क सिड्स चाहिँ 11 टाइम्स चाहिँ महँगो रहेछ। र अर्को भनेको चाहिँ कटन सिड्स are about an 11th the price है। माथिको जस्तै यो फर्स्टको जस्तै an 11th the price of silk sids। ठीक छ, ओके। यस्तै गरी अरु गरौँ 3 मा के छ त हेर्नुहोस् त ओलिभ ओइलको लाइक 2 पाउन्ड्स पर्दो रहेछ र कर्न ओइलको चाहिँ 99 लाइक दिस इज लाइक सेन्स है, लाइक पी भनेको चाहिँ सेन्स ओके। यो पी भनेको चाहिँ पेन्स हो है, सिङ्गल युनिटलाई चाहिँ पेनी भन्छ। अनि 100 पेन्स इक्वल्स टु चाहिँ कति हुन्छ त भन्दाखेरि 1 पाउन्ड हुन्छ है त। भनेपछि 99 पेन्स भनेपछि 2 पाउन्ड हुनको लागि त नियरली ट्वाइस भयो नि त होइन। भनेको ओलिभ ओइल चाहिँ 2 टाइम्स बढी एक्सपेन्सिभ रहेछ भन्ने कुरा गर्नु पर्यो, हुन्छ ओके। ओलिभ ओइल इज अबाउट ट्वाइस as expensive as corn oil
यस्तै गरी olive oil costs about twice as much as corn oil. यस्तै गरी corn oil चाहिँ आधा पर्छ olive oil भन्दा भन्ने कुरा गरौँ. Corn oil is about half of the price of olive oil. है यो चाहिँ मैले माथिको एक्जाम्पलकै आधारमा चाहिँ गरिराखेको छु. ओके 4 फर्स्टमा लेदर ग्लोभ्सको चाहिँ 8 पाउन्ड्स पर्दो रहेछ भनेदेखि चाहिँ वुलन ग्लोभ्सको चाहिँ 2 पाउन्ड 75 सेन्ट्स जति पर्दो रहेछ. अब 2 पाउन्ड 75 सेन्ट्सलाई चाहिँ कति हुन्छ त 8 पाउन्ड पुग्नको लागि भनेदेखि चाहिँ नियरली 8 है त, सरी नियरली 3 टाइम्स, नियरली 3 टाइम्सको कुरा गरौँ. लेदर ग्लोभ चाहिँ 3 टाइमले एक्सपेन्सिभ छ भन्ने कुरा गरौँ है त. लेदर ग्लोभ्स are 3 times as expensive as woolen gloves. यस्तै गरी leather gloves cost about 3 times as much as woolen gloves. र अर्को हाम्रो लास्ट स्ट्रक्चर फलो गर्नु पर्यो इज अबाउट है त. woolen gloves are about a third the price of leather gloves भनेर छ. ठिक छ. ओके अब यो 5th one छ. यो चाहिँ मैले तपाईको लागि छोडिदिएँ तर म डिस्कस चाहिँ गर्छु है त. कलर टिभीको कति पर्दो रहेछ त 310 पाउन्ड्स, तर ब्ल्याक एन्ड व्हाइट टिभीको मात्र 60 पाउन्ड्स भनेपछि नियरली भन्दा पनि 5 टाइम्स एक्सपेन्सिभ रहेछ कलर टिभी. भनेपछि मैले अब के भन्छु त कलर टिभी इज अबाउट 5 टाइम्स एज एक्सपेन्सिभ एज ब्ल्याक एन्ड व्हाइट टिभी. कलर टिभी costs about 3 times as much as black and white TV. Then the last one, black and white TV is about 1/5 the price of color TV. है यसरी म बनाउँछु. ठिक छ. ओके देन अब अगाडि बढौँ 12.4 मा है मेजरिङ अदर डिफरेन्सेस भनेर छ, जसमा Why the other nouns in the table भनेर भनेको छ. अब एक्सपेन्सिभ भन्ने बित्तिकै प्राइस, डिप भन्ने बित्तिकै कतिको गहिरो छ त भन्दाखेरि डेप्थ, हाई अथवा टल भनेपछि हाइटको कुरा गरौँ हाइट, वाइड विड्थ, थिकनेस कतिको बाक्लो छ त थिकनेस, लङ कतिको लामो छ त केही कुरा भनेपछि त्यसको लम्बाइको कुरा आउँछ लेन्थ, हेभी कतिको गरम छ त कतिको त्यसको वेट छ त भन्दाखेरि हेभी केसँग रिलेट हुन्छ वेट, फास्ट केसँग रिलेट हुन्छ स्पिड. ओके ठिक छ. ल अब हामी अगाडि बढौँ. यो है 12.6 मा छ. Now change these sentences below into comparative sentences using than अथवा र as है त. यो दुवै गरौँ. 1. The exam is not usually very difficult, but this year it was quite tough. है एक्जाम प्राय गाह्रो हुँदैन थियो तर यो वर्ष अलि गाह्रो क्वेसन आयो. ठिक छ. भनेपछि मैले फर्स्टमा than लगाउनु पर्यो. The exam was tougher this year. पहिलाको भन्दा than it usually is. यस्तै गरी पहिलाको जस्तो इजी थिएन भन्नको लागि मैले as लगाउँछु. This year
this year the exam wasn't as easy as it usually is. Okay, second one too हैन कलर चेन्ज गरेर लेखौँ न मेरो ह्यान्डराइटिङ राम्रो नभए नि अलिकति भए नि राम्रो देखोस् न 2 I had imagined my landlady would be in her 50s but she turned out to be 30 है मैले चाहिँ मेरो घरको ल्यान्डलेडी भनेको चाहिँ अब घरको मालिक हैन म चाहिँ भाडामा बस्छु कसैको घरको रेन्टमा बस्छु भनेदेखि त्यो घरको मालिक भनौँ न हैन मैले चाहिँ मेरो घरको ल्यान्डलेडी चाहिँ 50 हैन अलि बुढी नै भइसक्नु भएको होला भनेर भन्ठानेको थिएँ तर उहाँ त भर्खरको 30 वर्षको हुनुहुँदो रहेछ 30 एराउन्डमा हुनुहुँदो रहेछ भनेपछि मैले सोचेको भन्दा चाहिँ उहाँ चाहिँ यंगर हुनुहुँदो रहेछ है जवान हुनुहुँदो रहेछ भनेर कुरा गर्नु पर्यो माय ल्यान्डलेडी है फिमेललाई ल्यान्डलेडी मेललाई ल्यान्डलर्ड भनेर भन्छ इज younger than I had imagined her to be. I had imagined her to be. यस्तै गरी मैले सोचेको भन्दा चाहिँ के त मैले सोचेको जस्तो चाहिँ उहाँ बुढी हुनुहुँदो रहेछ भनेर एज ओल्ड एज को कुरा गरौँ my landlady isn't as old as I have imagined her to be. I have imagined her to be. Similarly 3 मा His parents would like him to work hard, but he doesn't. उसको प्यारेन्ट्सले चाहिँ उसलाई चाहिँ एकदमै मेहनतले काम गरोस् जस्तो लाग्छ तर उसले गर्दैन भनेपछि उसको प्यारेन्ट्सलाई चाहिँ है his parents would like him to work. His parents would like him to work harder than he does. यस्तै गरी उसले चाहिँ उसको प्यारेन्ट्सले भने जसरी हार्ड वर्क गर्दैन एज हार्ड एज को कुरा गरौँ he doesn't work as hard as his parents would like him to do. 4 number the washing machine makes a lot of noise although it used to be fairly quiet है अहिले चाहिँ एकदमै धेरै नोइज बनाउँछ पहिला चाहिँ अलि कम नोइज गर्थ्यो भन्ने कुरा छ भनेपछि पहिलाको भन्दा अहिले एकदम नोइजियर भएको छ भनेर ध्यान लगाउँ The washing machine is noisier than it used to be. र अर्को पहिलाको जस्तो क्वाइट छैन as quiet as को कुरा गरौँ The washing machine isn't as quiet as it used to be. Okay, and 5 number you said I would enjoy the film but in fact I didn't like it very much. तिमीले त भनेको थियो मैले त फिल्मलाई इन्जोय गर्थेँ तर मलाई त्यस्तो मन परेन भनेर त्यहाँ भनेको छ अब यसलाई ध्यान र एज को कुरा गरौँ है त मैले तिमीले भनेको भन्दा कम इन्जोय गरे भन्ने कुरा गरौँ ध्यान लगाएर I enjoy the film less than you said I would do भनौँ न I enjoy the film less than
You said I would do. I would do. Okay. अब मैले इन्जोय गरिनँ. I didn't enjoy. I didn't enjoy the film as much as you said I would do. You said I would do. Okay. 6. I had hoped to do quite a lot of work today, but I have only managed to do a little भनेर भनेको छ. मलाई लागेको थियो कि मैले अलि धेरै काम गर्छु आज, तर मैले त एकदम थोरै काम गरेँ भनेर छ है. अब यसलाई गरौँ. मैले सोचेको भन्दा कम काम गरेँ भनेर फर्स्टमा ध्यान लगाउँ. I had done less work today than I had hoped to do. त्यसपछि I haven't done as much work today as भनौँ न, much work today as I have hoped to do. Okay. And then एउटा 7 को पनि गरिहालौँ न है त. 7. They could have helped me a lot, but in fact they hardly helped me at all. है. उनीहरूले धेरै मलाई मद्दत गर्न सक्थे, तर उनीहरूले एकदमै कम गरे है, एकदमै कम हेल्प गरे भनेर भनौँ. फर्स्टमा ध्यान लगाउँ. They helped me far less than they could have done. यस्तै गरी उनीहरूले मलाई त्यति हेल्प गरेनन्. They didn't help me as much as they could have done. उनीहरूले गर्न सक्थे, तर त्यति हेल्प गरेनन्. They could have done भनेर छ. ठिक छ. ओके. अब 8 र 9 छ. As usual, I will leave this last 2 to you. है, यो चाहिँ गर्नु होला र एकचोटि म भन्छु. एकचोटि डिस्कस चाहिँ गरौँ न है. 8. I hadn't expected her to be very angry, but in fact she was absolutely furious. मैले उनी यति धेरै रिसाएकी छिन् जस्तो लागेको थिएन, तर उनी त एकदमै रिसाएकी रहेछिन्. Absolutely furious भनेपछि she was much more furious than I had expected her to be. अब अर्को angry को quiet अथवा calm गरौँ न. She was not as calm as I had expected her to be. 9. 50 people had been invited, but 80 came. हेर्नुहोस् त, 50 जनालाई मात्रै बोलाएको, 80 जना आएछन् भनेपछि धेरै जना आए. Far more people आए हामीले इन्भाइट गरेको भन्दा. Far more people came than we had invited. अर्को people didn't come as few as we had invited. ठिक छ. People didn't come as few as we had invited भनेर भन्न सकियो है. यो चाहिँ थोरै एक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट छ भनेर हामीले गर्यौँ है. यो भयो हाम्रो युनिट 12 को है कम्पेरिजन गर्ने. र यस्तै गरी हामीले इम्पोर्टेन्ट ग्रामर सेक्सन सबै च्याप्टरको गरेका छौँ. तपाईले सबै यस्तै गरी पढ्न सक्नुहुन्छ. नेपाल अनलाइन स्कुलको प्लेलिस्टमा छ, हेर्न सक्नुहुन्छ है त. त्यति भन्दै नबुझेको केही क्वेसन छ, केही सल्लाह सुझाव छ भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ. डिस्क्रिप्सनमा भएको फोन नम्बरमा फोन गरेर पनि भन्न सक्नुहुन्छ. त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु. थ्याङ्क यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ. जय चन्द्र सूर्य, पिस. नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा हार्दिक स्वागत छ. आज हामी क्लास 12 को युनिट 12 गर्दैछौँ, कम्पेरिजन है. अब फर्स्टमा छ 12.3 मा कम्पेयरिङ प्राइसेस भनेर है. यहाँनिर देख्न सक्नुहुन्छ मैले ठ्याक्कै त्यहाँको एक्सर्साइजको
स्क्यान गरेर लिएको छु। कम्पेयर द प्राइसेस अफ द थिङ्स बिलो इन द सेम वे भनेर माथि एक्जाम्पलमा जसरी गरेको छ त्यसरी नै गर्नु पर्यो। ठिक छ, ओके। फर्स्टमा छ 3 पिसको 1 हेर्नुहोस् त 25 पाउन्ड्स पर्दो रहेछ, 25 पी आई थिङ्क इट्स पाउन्ड्स। अनि फ्रोजन पिसको चाहिँ 48 पाउन्ड्स भनेर पर्दो रहेछ। भनेको टिन्ड पिस चाहिँ सस्तो रहेछ, फ्रोजन पिस चाहिँ महँगो रहेछ। अब कतिले महँगो कतिले सस्तो भन्ने कुरा गरौँ। ठ्याक्कै हेर्नुहोस् त 25 टू जा कति हो त 50 हो। ठ्याक्कै नियरली आधा नै बढी पर्दो रहेछ होइन, ट्वाइस एज एक्सपेन्सिभ हुँदो रहेछ नि त हो। अब म के भन्छु त भनेर भन्दाखेरि मैले यहाँ लेखेँ है त, माथि तपाईँले एक्जाम्पल पनि हेर्न सक्नुहुन्छ। अब फ्रोजन पिस चाहिँ ट्वाइस महँगो छ 3 पिस भन्दा भनेर म कुरा गर्छु। फ्रोजन पिस आर नियरली ट्वाइस एज एक्सपेन्सिभ एज टिन्ड पिस। यस्तै गरी अर्को प्याटर्नमा लेख्दाखेरि फ्रोजन पिस कस्ट about twice as much as, माथि तपाईँले एक्जाम्पल हेर्न सक्नुहुन्छ बुकमा, twice as much as टिन्ड पिस। ठिक छ। टुमा के छ कटन सिड्स भनेर छ। के छ त कटन सिड्सको चाहिँ 14 पाउन्ड्स पर्दो रहेछ र सिल्क सिड्सको चाहिँ 150 पाउन्ड्स भनेर पर्दो रहेछ। अब हेर्नुहोस् त कतिले चाहिँ बढी छ त भनेपछि 14 इन्टु 10 भनेको चाहिँ कति हुन्छ त 14 इन्टु 10 भनेको 140 हुन्छ। नियरली कति त 10th अथवा 11th होइन, 11th नै भनौँ न, हुन्छ ओके। 11 टाइम चाहिँ बढी पर्दो रहेछ सिल्क सिड्सहरू। भनेपछि कटन सिड्स आर एबाउट अब अघि मैले 11 टाइम्स बढीको कुरा गरेँ, तर मैले कटन सिड्स चाहिँ सस्तो छ भन्नको लागि त 11th एज एक्सपेन्सिभ एजको कुरा गर्नु पर्यो। कटन सिड्स आर एबाउट एन 11th एज expensive as silk seeds. ठिक छ। र अब अर्को अगाडि सिल्क सिड्स भनेर हेरौँ। सिल्क सिड्स कस्ट एबाउट अब चाहिँ 11th टाइम, एबाउट 11 टाइम्स एज मच एज कटन सिड्स है। सिल्क सिड्स चाहिँ 11 टाइम्स चाहिँ महँगो रहेछ। र अर्को भनेको चाहिँ कटन सिड्स आर एबाउट एन 11th द प्राइस है। माथिको जस्तै यो फर्स्टको जस्तै एन 11th द प्राइस अफ सिल्क सिड्स। ठिक छ, ओके। यस्तै गरी अरू गरौँ। 3 मा के छ त हेर्नुहोस् त ओलिभ ओइलको लाइक 2 पाउन्ड्स पर्दो रहेछ र कर्न ओइलको चाहिँ 99 लाइक दिस इज लाइक सेन्स है, लाइक पी भनेको चाहिँ सेन्स। ओके यो पी भनेको चाहिँ पेन्स हो है, सिङ्गल युनिटलाई चाहिँ पेनी भन्छ। अनि 100 पेन्स इक्वल्स टु चाहिँ कति हुन्छ त भन्दाखेरि 1 पाउन्ड हुन्छ है त। भनेपछि 99 पेन्स भनेपछि 2 पाउन्ड हुनको लागि त नियरली ट्वाइस भयो नि त होइन। भनेको ओलिभ ओइल चाहिँ 2 टाइम्स बढी एक्सपेन्सिभ रहेछ भन्ने कुरा गर्नु पर्यो, हुन्छ ओके। ओलिभ ओइल is about twice as expensive as
corn oil. यस्तै गरी olive oil costs about twice as much as corn oil. यस्तै गरी corn oil चाहिँ आधा पर्छ olive oil भन्दा भन्ने कुरा गरौँ. Corn oil is about half of the price of olive oil. है यो चाहिँ मैले माथिको एक्जाम्पलकै आधारमा चाहिँ गरिराखेको छु. ओके 4 फर्स्टमा लेदर ग्लोभ्सको चाहिँ 8 पाउन्ड्स पर्दो रहेछ भनेदेखि चाहिँ वुलन ग्लोभ्सको चाहिँ 2 पाउन्ड 75 सेन्ट्स जति पर्दो रहेछ. अब 2 पाउन्ड 75 सेन्ट्सलाई चाहिँ कति हुन्छ त 8 पाउन्ड पुग्नको लागि भनेदेखि चाहिँ नियरली 8 है त. सरी नियरली 3 टाइम्स. नियरली 3 टाइम्सको कुरा गरौँ. लेदर ग्लोभ चाहिँ 3 टाइमले एक्सपेन्सिभ छ भन्ने कुरा गरौँ है त. लेदर ग्लोभ्स are 3 times as expensive as woolen gloves. यस्तै गरी leather gloves cost about 3 times as much as woolen gloves. र अर्को हाम्रो लास्ट स्ट्रक्चर फलो गर्नु पर्यो इज अबाउट है त. woolen gloves are about a third the price of leather gloves. भनेर छ. ठिक छ. ओके अब यो 5th वान छ. यो चाहिँ मैले तपाईँको लागि छोडिदिएँ तर म डिस्कस चाहिँ गर्छु है त. कलर टिभीको कति पर्दो रहेछ त 310 पाउन्ड्स तर ब्ल्याक एन्ड व्हाइट टिभीको मात्र 60 पाउन्ड्स भनेपछि नियरली भन्दा पनि 5 टाइम्स एक्सपेन्सिभ रहेछ कलर टिभी. भनेपछि मैले अब के भन्छु त कलर टिभी इज अबाउट 5 टाइम्स एज एक्सपेन्सिभ एज ब्ल्याक एन्ड व्हाइट टिभी. कलर टिभी कस्ट अबाउट 3 टाइम्स as much as black and white TV. Then the last one, black and white TV is about 1/5 the price of color TV. है यसरी म बनाउँछु. ठिक छ. ओके देन अब अगाडि बढौँ 12.4 मा है मेजरिङ अदर डिफरेन्सेस भनेर छ जसमा Write the other nouns in the table भनेर भनेको छ. अब एक्सपेन्सिभ भन्ने बित्तिकै प्राइस, डिप भन्ने बित्तिकै कतिको गहिरो छ त भन्दाखेरि डेप्थ, हाई अथवा टल भनेपछि हाइटको कुरा गरौँ हाइट, वाइड विड्थ, थिकनेस कतिको बाक्लो छ त थिकनेस, लङ कतिको लामो छ त केही कुरा भनेपछि त्यसको लम्बाइको कुरा आउँछ लेन्थ, हेभी कतिको गरम छ त कतिको त्यसको वेट छ त भन्दाखेरि हेभी केसँग रिलेट हुन्छ वेट, फास्ट केसँग रिलेट हुन्छ स्पिड. ओके ठीक छ. ल अब हामी अगाडि बढौँ. यो है 12.6 मा छ. Now change these sentences below into comparative sentences using than अथवा र as है त. यो दुवै गरौँ. 1. The exam is not usually very difficult, but this year it was quite tough. है एक्जाम प्राय गाह्रो हुँदैन थियो तर यो वर्ष अलि गाह्रो क्वेसन आयो. ठीक छ. भनेपछि मैले फर्स्टमा than लगाउनु पर्यो. The exam was tougher this year. पहिलाको भन्दा than it usually is. यस्तै गरी पहिलाको जस्तो इजी थिएन भन्नको लागि मैले as लगाउँछु. This year
this year the exam wasn't as easy as it usually is. Okay, second one too हैन कलर चेन्ज गरेर लेखौँ न मेरो ह्यान्डराइटिङ राम्रो नभए नि अलिकति भए नि राम्रो देखोस् न 2 I had imagined my landlady would be in her 50s but she turned out to be 30 है मैले चाहिँ मेरो घरको ल्यान्डलेडी भनेको चाहिँ अब घरको मालिक हैन म चाहिँ भाडामा बस्छु कसैको घरको रेन्टमा बस्छु भनेदेखि त्यो घरको मालिक भनौँ न हैन मैले चाहिँ मेरो घरको ल्यान्डलेडी चाहिँ 50 हैन अलि बुढी नै भइसक्नु भएको होला भनेर भन्ठानेको थिएँ तर उहाँ त भर्खरको 30 वर्षको हुनुहुँदो रहेछ 30 एराउन्डमा हुनुहुँदो रहेछ भनेपछि मैले सोचेको भन्दा चाहिँ उहाँ चाहिँ यङ्गर हुनुहुँदो रहेछ है जवान हुनुहुँदो रहेछ भनेर कुरा गर्नु पर्यो माई ल्यान्डलेडी है फिमेललाई ल्यान्डलेडी मेललाई ल्यान्डलर्ड भनेर भन्छ इज younger than I had imagined her to be. I had imagined her to be. यस्तै गरी मैले सोचेको भन्दा चाहिँ के त मैले सोचेको जस्तो चाहिँ उहाँ बुढी हुनुहुँदो रहेछ भनेर एज ओल्ड एज को कुरा गरौँ माई ल्यान्डलेडी isn't as old as I have imagined her to be. I have imagined her to be. Similarly 3 मा His parents would like him to work hard, but he doesn't. उसको प्यारेन्ट्सले चाहिँ उसलाई चाहिँ एकदमै मेहनतले काम गरोस् जस्तो लाग्छ तर उसले गर्दैन भनेपछि उसको प्यारेन्ट्सलाई चाहिँ है his parents would like him to work. His parents would like him to work harder than he does. यस्तै गरी उसले चाहिँ उसको प्यारेन्ट्सले भने जसरी हार्ड वर्क गर्दैन एज हार्ड एज को कुरा गरौँ he doesn't work as hard as his parents would like him to do. 4 number. The washing machine makes a lot of noise, although it used to be fairly quiet. है अहिले चाहिँ एकदमै धेरै नोइज बनाउँछ पहिला चाहिँ अलि कम नोइज गर्थ्यो भन्ने कुरा छ भनेपछि पहिलाको भन्दा अहिले एकदम नोइजियर भएको छ भनेर ध्यान लगाउँ The washing machine is noisier than it used to be. र अर्को पहिलाको जस्तो क्वाइट छैन एज क्वाइट एज को कुरा गरौँ The washing machine isn't as quiet as it used to be. Okay, and 5 number. You said I would enjoy the film, but in fact I didn't like it very much. तिमीले त भनेको थियो मैले त फिल्मलाई इन्जोय गर्थेँ तर मलाई त्यस्तो मन परेन भनेर त्यहाँ भनेको छ अब यसलाई ध्यान र एज को कुरा गरौँ है त मैले तिमीले भनेको भन्दा कम इन्जोय गरे भन्ने कुरा गरौँ ध्यान लगाएर आई इन्जोय द फिल्म लेस देन यु सेड आई वुड डू भनौँ न आई इन्जोय द फिल्म लेस देन
You said I would do. I would do. Okay. अब मैले इन्जोय गरिनँ. I didn't enjoy. I didn't enjoy the film as much as you said I would do. You said I would do. Okay. 6. I had hoped to do quite a lot of work today, but I have only managed to do a little भनेर भनेको छ. मलाई लागेको थियो कि मैले अलि धेरै काम गर्छु आज, तर मैले त एकदम थोरै काम गरेँ भनेर छ है. अब यसलाई गरौँ. मैले सोचेको भन्दा कम काम गरेँ भनेर फर्स्टमा ध्यान लगाउँ. I had done less work today than I had hoped to do. त्यसपछि I haven't done as much work today as भनौँ न, much work today as I have hoped to do. Okay. And then एउटा 7 को पनि गरिहालौँ न है त. 7. They could have helped me a lot, but in fact they hardly helped me at all. है. उनीहरूले धेरै मलाई मद्दत गर्न सक्थे, तर उनीहरूले एकदमै कम गरे है, एकदमै कम हेल्प गरे भनेर भनौँ. फर्स्टमा ध्यान लगाउँ. They helped me far less than they could have done. यस्तै गरी उनीहरूले मलाई त्यति हेल्प गरेनन्. They didn't help me as much as they could have done. उनीहरूले गर्न सक्थे, तर त्यति हेल्प गरेनन्. They could have done भनेर छ. ठिक छ. ओके. अब 8 र 9 छ. As usual, I will leave this last 2 to you. है, यो चाहिँ गर्नु होला र एकचोटि म भन्छु. एकचोटि डिस्कस चाहिँ गरौँ न है. 8. I hadn't expected her to be very angry, but in fact she was absolutely furious. मैले उनी यति धेरै रिसाएकी छिन् जस्तो लागेको थिएन, तर उनी त एकदमै रिसाएकी रहेछिन्. Absolutely furious भनेपछि she was much more furious than I had expected her to be. अब अर्को एङ्ग्रीको क्वाइट अथवा काम गरौँ न. She was not as calm as I had expected her to be. 9. 50 people had been invited, but 80 came. हेर्नुहोस् त, 50 जनालाई मात्रै बोलाएको, 80 जना आएछन् भनेपछि धेरैजना आए. Far more people आए हामीले इन्भाइट गरेको भन्दा. Far more people came than we had invited. अर्को people didn't come as few as we had invited. ठिक छ. People didn't come as few as we had invited भनेर भन्न सकियो है. यो चाहिँ थोरै एक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट छ भनेर हामीले गऱ्यौँ है. यो भयो हाम्रो युनिट 12 को है कम्पेरिजन गर्ने. र यस्तै गरी हामीले इम्पोर्टेन्ट ग्रामर सेक्सन सबै च्याप्टरको गरेका छौँ. तपाईले सबै यस्तै गरी पढ्न सक्नुहुन्छ. नेपाल अनलाइन स्कुलको प्लेलिस्टमा छ, हेर्न सक्नुहुन्छ है त. त्यति भन्दै नबुझेको केही क्वेसन छ, केही सल्लाह सुझाव छ भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ. डिस्क्रिप्सनमा भएको फोन नम्बरमा फोन गरेर पनि भन्न सक्नुहुन्छ. त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु. थ्याङ्क यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ. जय चन्द्र सूर्य. पिस.
हेलो एभ्रिवान, तपाईलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी यो भिडियोमा क्लास 12 मिनिङ इन्टु वर्ड्स को ओल इज गोल्ड को पास्ट क्वेशन सल्भ गर्दैछौँ है। इम्पोर्टेन्ट क्वेशनहरु, पास्टमा सोधिएका क्वेशनहरु, युनिट 7 को डिडक्सन्स एन्ड एक्सप्लेनेशन्स भन्ने टपिकबाट है त। अब सुरु गर्नु भन्दा अगाडि म थोरै तपाईलाई केही रुलहरु भन्छु, केही कुरा बुझाउँछु है त। यो ग्रामरको एक्सरसाइज गर्नको लागि इम्पोर्टेन्ट। अब तपाईलाई थाहा छ, मस्ट, देन माइट, मे र कान्ट अथवा क्यान अथवा कान्ट भन्ने कुरा छ, यही नै लगाउने हो। जब तपाई केही कुरामा स्योर हुनुहुन्छ, सर्टेन हुनुहुन्छ, के त कन्भिन्स हुनुहुन्छ, तब तपाईले मस्ट लगाउनुहुन्छ है त। त्यसकै बारेमा लेखौं अनि हामी यो गर्छौं। स्योर, सर्टेन, definite, convinced हुनुहुन्छ भनेदेखि प्लस एफर्मेटिभ सेन्टेन्स छ भनेदेखि है अर्को कुरा पनि छ। एफर्मेटिभ सेन्टेन्स अथवा सिम्पल सेन्टेन्स भए के लगाउने त? मस्ट लगाउने होइन। नेगेटिभ सेन्टेन्स छ, नेगेटिभ सेन्टेन्स छ भनेदेखि कान्ट लगाउने। अब के हो भनेर म एक्जाम्पल भनिदिन्छु है त। कान्ट लगाउने र अब पोसिबली, मेबी, प्रोबेबली हैन, सम्भावना देखाउने को लागि मे अथवा माइट लगाउने है त। ओके, म केही एक्जाम्पल लेख्छु। स्योर प्लस पोजिटिभ सेन्टेन्स। स्योर प्लस पोजिटिभ सेन्टेन्स छ भनेदेखि जहिले पनि मस्ट लेख्ने। सिमिलरली स्योर प्लस नेगेटिभ सेन्टेन्स, नेगेटिभ सेन्टेन्स छ भने के त? के लेख्ने त? कान्ट लेख्ने। त्यसपछि परह्याप्स, परह्याप्स, पोसिबली, मेबी, सम्भावनाको कुरा हुन्छ भनेदेखि प्लस पोजिटिभ सेन्टेन्स। अब यो पोजिटिभ सेन्टेन्स चाहिँ दुईटा टेन्समा हुन सक्छ। एउटा भनेको प्रेजेन्ट टेन्स, अर्को भनेको पास्ट टेन्स है। प्रेजेन्ट टेन्सको लागि मे लेख्ने, पास्ट टेन्सको लागि माइट लेख्ने। यो चाहिँ प्रेजेन्ट टेन्सको लागि भयो, यो पास्ट टेन्सको लागि भयो। अहिले हामी एक्सरसाइज गर्दा पनि यही कुरा डिस्कस गर्दै गर्दै गर्छौं, त्यही भएर ठीक छ, अहिलेको लागि बुझ्ने प्रयास गरौँ है त। र नेगेटिभ छ भनेदेखि परह्याप्ससँग मे नट र माइट नट राख्ने मैले लेखेन, ठीक छ। स्योर प्लस पोजिटिभ सेन्टेन्स छ भनेदेखि मस्ट, स्योर प्लस नेगेटिभ सेन्टेन्स छ भनेदेखि कान्ट, परह्याप्स हैन, सम्भावनाको कुरा छ, पोसिबलीको कुरा छ, मेबी जस्तो कुरा छ, प्लस पोजिटिभ सेन्टेन्स छ भनेदेखि मे र माइटमा माइट राख्ने। मे कुन बेला राख्ने? पोजिटिभ सेन्टेन्स छ भनेदेखि। माइट कुन बेला राख्ने? पास्ट टेन्स छ भनेदेखि। र परह्याप्स प्लस नेगेटिभ सेन्टेन्स छ भनेदेखि मे नट राख्ने है त। अब अरु सानो सानो कुराहरु पनि छ, टेन्स चेन्जको कुरा हैन, त्यो चाहिँ अब त्यसको पनि स्ट्रक्चर छ र त्यो स्ट्रक्चर जान्नु घोक्नु भन्दा पनि हामीले गर्दै गएपछि, युज टु भएपछि चाहिँ सजिलो हुन्छ है। त्यही भएर मैले त्यो स्ट्रक्चरहरु लेखिन। ओके, अब हामी सुरु गरौँ। अब यो चाहिँ 2070 मा सोधिएको क्वेशन थियो हैन। 70 भनेको अब लेटेस्ट नै भनौं न हैन, इट्स बीन 8 इयर्स, तर पनि यसलाई अहिले नजिकै भनेर बुझ्नु पर्यो। के भनेको छ त हेरौँ त। Rewrite the following sentences using must, can't or may or might भनेर भनिएको छ हैन। must, can't, may र might लगाएर रिराइट गर्नु पर्यो भन्ने कुरा छ। अब हेरौँ। A, I'm sure my friend has passed the entrance exam. म स्योर छु कि मेरो साथीले इन्ट्रान्स एक्जाम पास गर्यो भनेर। अब यहाँनेरि स्योर को कुरा आयो, म स्योर छु, एकदमै पक्का छु, प्लस पोजिटिभ सेन्टेन्स आयो। अब स्योर प्लस पोजिटिभ सेन्टेन्स आएपछि के लेख्ने त? भर्खर भनेको छु, कता गयो? मस्ट लेख्ने हैन। यहाँनेरि छ स्योर प्लस पोजिटिभ सेन्टेन्स,
मस्ट लेख्ने सो मस्टबाट सुरु गर्नु पर्यो मस्टको सेन्टेन्स लेख्नु पर्यो सो माई फ्रेन्ड must have passed the entrance exam. My friend must have passed the entrance exam. Entrance exam भनेर छ ठीक छ ओके सो प्रेजेन्ट टेन्समा has have plus verb3 छ भनेदेखि जहिले पनि मोडल भनेको must plus have plus verb3 नै लेख्ने has भए पनि have भए पनि यहाँनिर जुन छ have plus verb3 नै लेख्ने है त सो यो कुरा भयो सेकेन्ड बी मा हेरौं perhaps the umpire heard the player's voice perhaps सुनेको हुन पनि सक्छ नहुन पनि सक्छ हैन 50-50% चान्स छ प्लस यहाँनिर हर्ड भनेर छ हर्ड हैन सो अब परह्याप्स प्रोबेबली मेबी को लागि के लगाउने मे अथवा माइट पास्ट टेन्स छ हर्ड त्यही भएर हामीले माइट लगाउँछौं अब सुरु गरौं द umpire must have heard the player's voice the sorry must हुँदैन है must हुँदैन किनकि perhaps भनेको maybe must भनेको त sure हो है झुकिन्छ so might have heard the umpire might have heard the player's voice यहाँ पनि है verb 2 छ भनेदेखि हाम्रो past tense मा verb 2 छ verb 2 छ भनेदेखि हामीले modal plus have plus verb 3 लगाउँछौं र माथि a मा हेरौं यहाँनेरि has parts छ हैन has have plus verb 3 छ भनेदेखि हामीले जहिले पनि modal हैन modal verb भनेको must may might can को कुरा भयो modal plus have plus verb 3 नै लगाउँछ है त दुईटा यो कुरा पनि जान्नु पर्यो बुझ्नु पर्यो सी मा हेरौं I am convinced you know the history of our country म चाहिँ कन्भिन्स्ड भए भनेको पक्का भए नि त हैन म स्योर भए यहाँनेरि स्योर प्लस पोजिटिभ छ भनेपछि obviously के आउने भयो त मस्ट आउने भयो सो अब हामीले पढ्न सक्यौं कि you must देखि सुरु गर्नु पर्यो हेरौं है त You must know the history of our country. ठीक छ I'm convinced sure छ त्यसपछि पोजिटिभ सेन्टेन्स छ भनेपछि must लगाउनु पर्यो नेगेटिभ भएको के रे नेगेटिभ भएको भए के हुन्थ्यो रे can't हुन्थ्यो है त अब यहाँनेरि यो टेन्स को कुरा हेरौं थोरै के छ त भन्ने कुरा यहाँनेरि हेरौं है त यहाँनेरि I am convinced भनेर छ you know the history of our country भनेपछि you know so verb 1 छ भनेदेखि अब यहाँनेरि he आएको भए knows हुन्थ्यो हैन प्रेजेन्ट टेन्समा सो यदि verb 1 अथवा verb 5 आउँछ हैन जुन चाहिँ सिम्पल प्रेजेन्ट टेन्समा छ भनेदेखि मोडल प्लस verb 1 राखिन्छ यसको चाहिँ म यो जुन लेखेको छु यो चाहिँ फेरि लास्टमा पनि समराइज तपाईहरुलाई गरि नै हाल्छु अहिलेको लागि चाहिँ सम्झिदै गर्नुस् है त verb 1 or verb 5 प्रेजेन्ट टेन्समा छ भनेदेखि मोडल प्लस verb 1 जहिले पनि he she it आए पनि मोडल प्लस verb 1 नै लेख्ने है त नेक्स्ट I'm sure Ashok is not involved in unlawful works म चाहिँ स्योर छु कि अशोकले चाहिँ कुनै पनि अनलफुल वर्क इलिगल काम अनैतिक काममा इन्भल्भ छैन म स्योर छु पक्का छु भनेदेखि मस्ट त लगाउनै भयो हैन मस्ट लगाउनु पर्यो तर हेर्नु पर्यो कि यहाँनेरि नेगेटिभ सेन्टेन्स छ र जब नेगेटिभ सेन्टेन्स आउँछ कान्ट भनेर लगाउनु पर्यो है त अशोक can't be involved
involved in unlawful works. Unlawful works. Ashok can't be involved in unlawful works भनेर हुने भयो है त. So next यसलाई मेटौं. I am sure you have not done anything wrong. So म sure छु, छन त छु तर नेगेटिभ छ. So नेगेटिभ भएपछि के राख्ने, can't राख्ने. अब सजिलो हुन्छ है. You can't have done anything wrong. You can't have done anything wrong. Anything wrong. अब यसको पनि स्ट्रक्चर हेरौं के हुन्छ त भन्दाखेरि माथि हाम्रो स्ट्रक्चरमा के छ सब्जेक्ट प्लस यहाँनेरि सब्जेक्ट प्लस have प्लस verb 3 छ. have प्लस verb 3 छ भनेदेखि मोडल प्लस have प्लस verb 3 आउँछ है त. मोडल प्लस have प्लस verb 3 थोरै यहाँनेरि गुजुङ भयो. यसलाई फेरि हामी लास्टमा त गरि नै हाल्छौं तर पनि हेरौं है त. यहाँनेरि मोडल भयो can't प्लस have छँदैछ प्लस verb 3 डन भनेको verb 3 है. यसको हामी लास्टमा पनि लेख्छौं मैले भनिहालेँ. ठीक छ. अब फर्स्टमा थोरै लेखौं न त हैन. यसको चाहिँ स्ट्रक्चर लेखौं देन हामी यो बाँकी गर्छौं है त. यहाँनेरि ठाउँ खाली छ त. ओके ओके यहाँनेरि फर्स्टमा स्ट्रक्चर लेखौं है त. देन हामी फेरि रिपिट पनि गरिहाल्छौं नि. चिन्ता गर्नु पर्दैन. फेरि एकचोटी मैले भने जब तपाई स्योर हुनुहुन्छ, सर्टेन हुनुहुन्छ, डिफाइनाइट हुनुहुन्छ, पक्का हुनुहुन्छ, कन्भिन्स्ड हुनुहुन्छ तब हामीले मस्ट को प्रयोग गर्नु पर्यो. मस्ट कुन बेला आउने भयो त जब पोजिटिभ सेन्टेन्स छ भनेदेखि मस्ट आउने भयो. नेगेटिभ सेन्टेन्स छ भनेदेखि के आउने भयो यु नो इट कान्ट आउने भयो हैन. कान्ट आउने भयो. यदि पोसिबली प्रोबेबली यस्तै गरी मेबी परह्याप्स जुन चाहिँ सम्भावनाको कुरा गरिन्छ तब चाहिँ मे अथवा माइट आउने भयो. मे अथवा माइट आउने भयो. मे कुन बेला आउँछ त भन्दाखेरि जब पोजिटिभ सेन्टेन्स आउँछ पोजिटिभ सेन्टेन्स आउँछ प्लस भी मात्र लेखेँ. पोजिटिभ सेन्टेन्स आउँछ प्लस प्रेजेन्ट टेन्स आउँछ. माइट कुन बेला आउँछ पोजिटिभ सेन्टेन्स आउँछ र जब पास्ट टेन्स आउँछ भन्ने कुरा भयो. र नेगेटिभ सेन्टेन्सको लागि यसमै हैन प्रोबेबली पोसिबली सम्भावनाको कुरामा के आउने भयो त नट थपेर आउने भयो. मे अथवा माइट नट भनेर है त. अब अघि मैले गरेको त्यो जुन रुल छ चेन्ज गर्दाखेरि त्यसको चाहिँ हेरौं है त. सो फर्स्टमा प्रेजेन्ट टेन्सको हेरौं. टेन्स चेन्जमा प्रेजेन्ट टेन्समा जब सिम्पल प्रेजेन्ट टेन्स आउँछ verb 1 अथवा verb 5 आउँछ तब मोडल भनेको यो मे माइट क्यान मस्ट है. मोडल प्लस verb 1 आउँछ जहिले पनि. इज छ भनेदेखि बी आउँछ. इज प्लस आइएनजी जुन चाहिँ प्रेजेन्ट कन्टिन्युअस छ भनेदेखि मोडल प्लस बी प्लस आइएनजी आउँछ. यो बी चाहिँ ठ्याक्कै इज लाई चाहिँ चेन्ज भएर चाहिँ बी भएको हो है. यो कुरा आउँछ. अर्को चाहिँ हैज हैव प्लस बीन प्लस verb 3 जुन चाहिँ प्रेजेन्ट पर्फेक्ट भयो. प्रेजेन्ट पर्फेक्ट भएन. ओके हैज हैव बीन प्लस verb 3 छ भनेदेखि मोडल प्लस हैव बीन प्लस verb 3 आउँछ जहिले पनि have नै आउँछ. यदि has have प्लस been प्लस ing छ
भनेदेखि यसमा मोडल प्लस have प्लस been प्लस ing आउँछ जस्ट have आउँछ has आउँदैन भनेर बुझ्नु पर्यो यो चाहिँ प्रेजेन्ट टेन्स को लागि भयो इफ यु वान्ट ए स्क्रिनशट लिएर पनि राख्न सक्नुहुन्छ हैन अब पास्ट को लागि थोरै छ गरिहालौं पास्ट टेन्स को लागि हेरौं सिम्पल पास्ट टेन्स आउँछ verb to आउँछ भनेदेखि मोडल प्लस have प्लस verb 3 आउँछ was were प्लस ing जुन चाहिँ past continuous छ past continuous छ भनेदेखि मोडल प्लस have been प्लस ing आउँछ र फाइनली was were प्लस verb 3 छ भनेदेखि मोडल प्लस have been प्लस verb 3 आउँछ है त यति कुरा जान्नु पर्यो यो चाहिँ जान्नु पर्यो भन्दा पनि म चाहिँ प्र्याक्टिस गर्यो भनेदेखि चाहिँ याद हुन्छ भनेर भन्छु है त नत्र त यो त अब घोकेर साथ दिने हुँदैन नि हैन त्यही भएर इफ यु वान्ट टु स्क्रिनशट दिस यो ठ्याक्कै स्क्रिनशट गरेर राख्न सक्नुहुन्छ है त ओके यहाँ जाउँ अब हामी हाम्रो क्वेशन गरौँ है त 2070 माथिको सेट सी मा सोधेको थियो यो चाहिँ सेट डी मा सोधेको एउटै वर्ष दुई चोटी सोधेको छ यो पनि हेरौँ हैन किनकि दोहोऱ्याइ सोधेको क्वेशन त पक्का पनि आउँछ जस्तो हुन्छ नि त हैन ओके I'm sure he is working म पक्का छु चाहिँ काम गरिरहेको छ अब स्योर छ पोजिटिभ सेन्टेन्स छ भनेदेखि मस्ट लगाउनु पर्यो भन्ने कुरा छ सो I'm sure he is working he must be working अब टेन्स चेन्ज जुन चाहिँ अघि कुरा गरेको थिए त्यसको पनि कुरा गरौँ यहाँनेरि इज प्लस आइएनजी छ भनेदेखि के आउँछ त मोडल प्लस बी प्लस आइएनजी आउँछ भन्ने कुरा छ है त ओके बी perhaps he is going to ask me perhaps probably हैन सम्भावनाको कुरा गरेको छ भनेदेखि मेरा माइटमा एउटा राख्नु पर्यो यहाँ चाहिँ मे आउने भयो हैन प्रेजेन्ट डेसमा छ नि त सो he may be going to ask me भयो किन यहाँनेरि माथिकै स्ट्रक्चर हेर्नुस् है is प्लस आइएनजी छ प्रेजेन्ट कन्टिन्युअस छ यो चेन्ज हुँदाखेरि मोडल प्लस बी प्लस आइएनजी आयो सजिलो छ ओके नेक्स्ट सी I'm sure he is not French म स्योर छु कि ऊ फ्रेन्च होइन अब स्योर छ र नेगेटिभ छ भनेदेखि के आउने भयो त कान्ट आउने भयो है he can't be French अगाडि हामीले जुन त्यो स्ट्रक्चर त्यो रुलमा हेरेका थियौं इज केमा चेन्ज हुन्छ बी मा चेन्ज हुन्छ भनेर नेक्स्ट I'm sure they stole the money म स्योर छु ओके स्योर छु प्लस पोजिटिभ सेन्टेन्स छ के आउने भयो मस्ट आउने भयो they must have stolen the money अब यसो तपाईले चाहिँ स्ट्रक्चर त्यो जुन रुल छ त्यो सम्झिनु पर्यो माथि के छ verb to छ सिम्पल पास्ट छ सिम्पल पास्टलाई चेन्ज गर्दाखेरि केमा चेन्ज हुन्छ मोडल प्लस have प्लस verb 3 है मोडल प्लस have प्लस verb 3 मा है ल ठीक छ ओके ई perhaps he went home perhaps probably ऊ गयो होला we don't know हैन कन्डिसन को कुरा गरेको छ भनेदेखि अब यहाँनेरि he पास्ट मा छ पास्ट छ भनेदेखि might आउने भयो he might have gone home अलिकति प्र्याक्टिस गरेपछि अब आफै थाहा हुन्छ के किनकि अब यहाँनेरि verb to छ माथिकै जस्तो स्ट्रक्चर हो हैन यहाँनेरि verb to छ भनेपछि
might plus have plus verb 3 त हुने नै भयो है त ल ओके यो कुरा छ अब 2069 मा पनि सोधेको छ सोधेको सोधै छ यो त हेर्नुस् न है त्यही भएर हामीले गर्नुपर्छ ओके यो पनि हेरौं सजिलो छ I'm sure she has been studying hard. म स्योर छु भनेदेखि के लाग्ने भयो त must लाग्ने भयो she must have been studying hard. She must have been studying hard. अब जुन हाम्रो स्ट्रक्चर छ रुल छ त्यसको बारेमा पनि डिस्कस गरौं has have been plus ing छ माथि has have been plus verb 4 भनौं न हैन ing छ भनेदेखि modal plus have been plus ing लाग्छ गाह्रै छैन है ओके नेक्स्ट बी perhaps they are living in London perhaps maybe भन्ने कुरा छ अब मे र माइटमा एउटा आउने भयो प्रेजेन्ट टेन्स छ त्यही भएर मे आउने भयो सो दे may be living in पोखरा है मैले पोखरा रहेछ ओके they may be living in पोखरा अगेन यसको पनि रुल हेरौं सो माथि प्रेजेन्ट कन्टिन्युअस छ हैन is am are plus ing छ ओके सो माथि are plus ing छ are plus ing छ भनेदेखि अब केमा चेन्ज हुन्छ त मोडल plus be plus ing मा चेन्ज हुन्छ इजी है इजी छ ओके it is possible that we are winning the game possible हुन सक्छ नि हैन स्योर त छैन भनेदेखि मे र माइटमा एउटा आउने भयो we are छ त्यही भएर मे आउने भयो we may be winning the game we may be winning the game so यसमा पनि सेम है माथिकै सेन्टेन्स स्ट्रक्चर छ त्यही भएर सजिलो भयो है त सो यदि यसमा केही प्रब्लम छ भने कमेन्ट गर्न सक्नुहुन्छ है त आई विल बी ह्यापी टु हेल्प यु ल डीमा हेरौं I'm sure they are not our enemies म स्योर छु कि उनीहरू हाम्रो दुश्मन हैनन् हैन शत्रुहरू हैनन् म स्योर छु भनेदेखि मस्ट लगाउनु पर्यो भनेदेखि अब के हुन्छ त यहाँनेरि दे मस्ट त लगाउने तर मस्ट पोजिटिभ सेन्टेन्समा पो लगाउने त यहाँनिर त नट छ नेगेटिभ छ भनेदेखि कान्ट लगाउनु पर्यो है दे कान्ट बी आवर enemies E perhaps she wasn't writing a letter perhaps उनले चाहिँ लेटर लेख्दै थिएनन् perhaps हैन maybe possibly को कुरा गरेको छ wasn't छ पास्टमा छ पास्ट आउने बित्तिकै हामीले मे लेख्छौं कि माइट लेख्छौं है त she might नेगेटिभ छ she might not have been writing a letter she might not have been writing a letter यसको स्ट्रक्चर भन्नु पर्छ त्यो जुन रुल छ आई गेस पर्दैन होला है त यदि कन्फ्युजन छ भनेदेखि कमेन्ट गर्नु आई विल रिप्लाई ओके 2067 मा पनि सोधेको रहेछ हेर्नुस् है यहाँनेरि पनि गरिहालौं यो I'm sure they have gone out म स्योर छु उनीहरू बाहिर गएका छन् स्योर भन्ने बित्तिकै मस्ट they must have gone out they must have gone out है जुन यो के त प्रेजेन्ट पर्फेक्ट छ प्रेजेन्ट पर्फेक्टलाई जस्ट मोडल पछि प्रेजेन्ट पर्फेक्ट लेख्ने हैन मोडल प्लस हाफ प्लस वर्ब 3 लेख्ने मस्ट प्लस हाफ प्लस गन ओके perhaps she didn't meet her friends so perhaps maybe possibly को कुरा छ त्यसपछि didn't छ पास्टमा छ पास्ट भनेपछि may भनेर लेख्नु पर्यो she may not have met her friends she may not have
met her friends. She may not have met her friends. भन्न सकियो है ओके It's possible that they are visiting us. Possible छ भनेपछि sure त छैन नि म के I'm not sure, I'm not convinced, I'm not definite हैन possible छ perhaps भन्ने कुराहरु गरिएको छ सो यहाँनेरि प्रेजेन्ट टेन्समा छ प्रेजेन्ट कन्टिन्युअसमा छ त्यही भएर हामीले मे को प्रयोग गर्छौं so they may be visiting us. They may be visiting us. है D. Obviously, she wasn't telling the truth. हैन obviously पक्कै पनि हैन प्रष्ट रूपले उनले चाहिँ साँचो कुरा भनिरहेकी थिइनन् हैन यहाँ चाहिँ स्योर म चाहिँ स्योर छु भन्ने कुरा छ त्यसपछि भनेको चाहिँ यहाँनेरि नेगेटिभ छ भनेदेखि कान्ट लगाउनु पर्यो हैन she can't have been telling the truth. She can't have been telling the truth. Okay, यो कुराहरु भयो है त ओके अब सोध्न त धेरै पटक सोधेको छ पार्शियलमा पनि रेगुलरमा पनि हैन तर के त भन्दाखेरि यही जुन सेन्टेन्सहरु छ यही नै रिपिट भएको छ हैन 2064 65 67 69 पार्शियल हैन सधैं नै सोधेको छ यो त्यही भएर यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ यो चाहिँ हेर्नु होला है त इम्पोर्टेन्ट छ सजिलो पनि छ नि हैन र सो अब यसमा केही गाह्रो अप्ठ्यारो छ भनेदेखि तपाईले कमेन्ट गर्न सक्नुहुन्छ है म चाहिँ तपाईलाई केही समस्या भयो भनेदेखि म हेल्प गर्ने छु र यो जुन छ यो पनि सर तपाईले हेर्नु होला सजिलो छ है त ओके त्यति भन्दै थ्यांक यू सो मच फर वाचिङ र यो भिडियो तपाईलाई हेल्पफुल लाग्यो भनेदेखि कमेन्ट गर्न नबिर्सिनु होला आफ्नो साथीभाइमाझ शेयर गर्न र यो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्न पनि नबिर्सिनु होला भन्दै यहाँबाट बिदा हुन चाहन्छु थ्यांक यू सो मच फर वाचिङ सी यू इन नेक्स्ट भिडियो जय चन्द्र सूर्य पीस तपाईलाई नेपाल अनलाइन स्कुलमा हार्दिक स्वागत छ आज हामी मिनिङ इन्टु वर्ड्स क्लास 12 को वर्कबुक गर्दै छौं युनिट 1 को है हामीले यो भन्दा अगाडिको भिडियोमा पेज नम्बर 4 एन्ड 5 को गरेका छौं तपाईलाई त्यसमा केही समस्या छ तपाईलाई त्यसमा केही आउँदैन भनेदेखि त्यो भिडियोमा हामीले सबै गरेका छौं त्यो हेरेर सिक्न सक्नुहुनेछ आज हामी 3 मा छ सुपरलेटिभ्स 4 बी युज्ड टु र 5 मा हाउ मेनी टाइम्स भनेर छ पेज नम्बर 6 7 8 है यो गर्दै छौं फर्स्ट मा त अब पेज नम्बर 6 देखि हेरौं हुन्छ ओके फर्स्ट मा छ सुपरलेटिभ्स भनेर छ है ओके लुक एट द एक्जाम्पल एन्ड राइट अबाउट द other topics in the same way है तपाईहरुसँग पनि बुक छ भनेदेखि बुक ठ्याक्कै पल्टाएर राख्नुहोस् अनि गर्न सजिलो हुन्छ 1 मा छ mean people है मैले एक्जाम्पल पढे फर्स्टमा the meanest people mean को meanest the meanest people I've ever met was Jack Davis he used to walk everywhere rather than pay for the bus हैन एकदमै mean people हैन उ चाहिँ जहाँ पनि हिँड्थ्यो हैन rather than pay for the bus ओके यस्तै गरी अब हामीले चाहिँ त्यहाँ माथि दिएको छ त्यसलाई चाहिँ सुपरलेटिभ फर्ममा लग्न पर्यो है ओके अब गरौँ 2 नम्बरमा फ्राइटनिङ एक्सपिरियन्सेस भनेर छ है सुपरलेटिभमा मस्ट लाग्छ है अनि ईएसटी लाग्छ ठीक छ छोटो शब्द छ हैन 1 सिलेबल वर्ड छ भनेदेखि त्यसमा चाहिँ
EST लाग्छ तर अलिकति लामो वर्ड छ मोर देन 1 सिलेबलको वर्ड छ भनेदेखि त्यसमा मस्ट लाग्छ ओके फ्राइटेनिङ एक्सपिरियन्सको सुपरलेटिभ के हुन्छ मोस्ट फ्राइटेनिङ एक्सपिरियन्स अब माथिको एक्जाम्पल हेर्दै गर्दाखेरि द मोस्ट फ्राइटेनिङ एक्सपिरियन्स आई हेभ एभर ह्याड वाज डट द मोस्ट फ्राइटेनिङ एक्सपिरियन्स the most frightening experience I have ever had was के त भन्दाखेरि म चाहिँ क्याम्पसको पर्खालबाट झरेको थिएँ ओके was when I was fallen from the wall of our campus. The wall of our campus. र त्यसपछि अझै यसलाई इलाबोरेट गरौँ न हैन ओके my 7th and 11th ribs were broken मेरो चाहिँ करङ नै भाँचिएको थियो 7औं र 11औं broken and I found it difficult to move about ठीक छ यसरी तपाईले अझै पनि थप्न सक्नुहुन्छ हामीले चाहिँ तपाईको एकदमै सबैभन्दा फ्राइटेनिङ एक्सपिरियन्सको बारेमा कुरा गर्यौं है ओके सिमिलरली 3 मा हेरौँ त स्टुपिड मिस्टेक ठीक छ स्टुपिड मिस्टेकमा पनि स्टुपिडेस्ट मिस्टेक हुँदैन मोस्ट स्टुपिड हुन्छ है त ओके अब स्टुपिडको कुरा गर्दाखेरि तपाईको एकदमै स्टुपिड मिस्टेक के थियो त भन्दाखेरि ओके पहिला लेखौँ अनि भनौँ न द मोस्ट स्टुपिड मिस्टेक I've ever made was के थियो त भन्दाखेरि यसो सोच्नुस् त तपाईले सबैभन्दा स्टुपिड मिस्टेक के गर्नुभएको थियो अहिलेसम्म जिन्दगीमा ओके मैले के लेखे भन्दाखेरि द मोस्ट स्टुपिड मिस्टेक I've ever made was getting married in my early 20s गरौँ न हैन मैले चाहिँ मेरो अर्ली 20 मा हैन 21-22 वर्ष हुँदाखेरि नै मैले बिहे गरेको थिएँ त्यो चाहिँ मेरो एकदमै स्टुपिड मिस्टेक थियो यो चाहिँ मेरो काल्पनिक कुरा मात्र है I am single by the way I've ever made was getting married in my early 20s हैन अब यसलाई अझै इलाबोरेट गरौँ it was difficult for me to maintain house अथवा to maintain expenses to maintain the house without job गरौँ न काम थिएन बिहे गरिहाल्यो गाह्रो पर्यो भन्ने कुरा छ without job है with job हैन without job ओके मैले फेरि एकचोटि पढेँ द मोस्ट स्टुपिड मिस्टेक I've ever made was getting married in my early 20s it was difficult for me to maintain the house without job है ओके सिमिलरली 4 मा हेरौँ अनकम्फर्टेबल बेड्स अहिलेसम्मको सबैभन्दा अनकम्फर्टेबल बेड तपाईको कहाँ थियो त तपाईले सो सम्झिनुस् त द मोस्ट अनकम्फर्टेबल bed I've ever had was जब चाहिँ म हैन मेरो ट्रिपमा चाहिँ एउटा रिमोट भिलेजमा गएको थिएँ had was in a remote village during my trip हैन बिहान उठ्दाखेरि त मेरो जिउ नै एकदमै हल्लाउन गाह्रो भएको थियो नि यता पनि दुख्ने एकदमै अनकम्फर्टेबल बेड भएर when I woke up in the morning I felt
difficult to move my body. To move my body. Okay. Similarly, 5 मा हेर्नुस् त बोरिङ जब भनेर भनेको छ. तपाईको अहिलेसम्मको मोस्ट बोरिङ जब के हो त? भनौं न. The most boring job. यसो सोच्नुस् त. The most boring job के भन्दाखेरि म यसो सोच्छु है त. के हो त भन्दा टिचिङ. Okay. The most boring job ever had भन्दा ever done was teaching. Was teaching. केही नि मान्दैनन् हैन. बच्चा-बच्चीहरुलाई ह्यान्डल गर्न पनि एकदमै गाह्रो हुन्छ. Okay. The most boring job of I shouted, but students didn't follow me for hours. Didn't follow me for hours. And I found difficult to handle the children. Okay, 6 मा हेरौं के छ. 6 मा फन्नी फिल्म्स. भनेदेखि द मोस्ट फन्नी फिल्म को कुरा गरौं. मोस्ट फन्नी हैन, फन्नी को के हुन्छ? फन्नीएस्ट हुन्छ. द फन्नीएस्ट फिल्म आई हैव एभर सीन वाज. The funniest film I've ever seen was कुन चाहिँ हो त तपाईले अहिले सम्मको फन्नी मुभी हेर्नु भएको? यसो सम्झनुस् त. अनि यहाँनिर लेख्नु है त. The funniest movie I've ever seen was maybe Borat or Anchorman. Okay. Was Anchorman. हैन, Anchorman एकदमै रमाइलो मुभी हो. तपाईले पनि हेर्न सक्नुहुन्छ है त. Okay. The funniest movie I've ever seen was Anchorman. I saw it 5 times. मैले कम्तिमा पनि 5 चोटी हेरे होला. And it was so funny. That I used to laugh a lot. हैन, अथवा it was so funny that I used to laugh a lot. यस्तो गरौँ न. When I remembered the comedy scene. When I remembered the comedy scenes. ठीक छ. ओके. यसपछि सेकेन्डमा छ बी युज टु भनेर. पेज नम्बर 7 मा हेर्नुस्. पेज नम्बर 7 मा ठ्याक्कै तपाईले यो पिक्चर देख्नुहुन्छ. ठीक छ. यहाँनेरि हेर्नुस्. Continue the remarks below with a sentence using not अथवा used to plus ing. The traffic doesn't wake him up at night. किन भन्दाखेरि he is used to sleeping in the street. उ जहिले पनि हैन, प्राय जहिले पनि स्ट्रीटमै सुत्छ. त्यही भएर ट्राफिक पुलिसहरुले पनि केही पनि भन्दैन, केही पनि गर्दैन भन्ने कुरा छ. यस्तै गरी अरु हेरौं 2 मा. है 2 मा के छ त? He is going to find it hard working on a building site. किन भन्दाखेरि उ चाहिँ बिल्डिङ साइटमा काम गर्नको लागि युज्ड टु छैन भन्नु पर्यो. ठीक छ. He is not used to working on a building site. अथवा he is used to working in a restaurant पनि भन्न सकिन्छ नि त. उ चाहिँ रेस्टुरेन्टमा काम गर्नको लागि युज्ड टु थियो, तर अहिले बिल्डिङ साइडमा काम गर्नको लागि युज्ड टु छैन. यस्तै गरी 3 मा she was quite surprised when I gave her some flowers. भनेको उसलाई चाहिँ she is not used to receiving flowers. She is not used to receiving flowers. Receiving flowers. 4. He won't mind if you stare at him.
हैन उसले चाहिँ माइन्ड गर्दैन उसले चाहिँ केही पनि भन्दैन यदि तिमीले उसलाई हेरिराख्यौ भने स्टेयर गर्यौ भने किन भन्दाखेरि he is used to he is used to being stared at 5 मा it's quite hard work doing all my own washing and cleaning किनकि म चाहिँ I'm not used to it I'm not used to do household work मलाई चाहिँ अफिसको काम गर्न छ म गर्छु मलाई युज टु छ मलाई बानी परेको छ तर म घरको काम गर्न युज टु छैन 6 मा हेरौँ त it's quite hard working sorry 6 को मैले 1 देखि गरे ओके 2 3 4 5 6 ए ओके मैले 5 को 6 6 को 5 गरेछु माई ब्याड ओके यो चाहिँ के भयो 6 भयो अब चाहिँ म 5 गर्छु I get a bit lonely sometimes now that she is gone भनेपछि उनले मलाई छोडेर गइन् र मैले चाहिँ लोनली फिल गर्छु किनकि म एक्लै बस्नको लागि युज टु छैन I'm not used to living alone Okay 7 मा हेर्नुस् I don't think she has ever opened a door herself भनेको चाहिँ उनी चाहिँ अरूले उनलाई चाहिँ मद्दत गर्नको लागि चाहिँ युज टु छिन् हैन अरूले मद्दत गरिरहेको भएर उनलाई चाहिँ बानी परेको छ भन्नको लागि she is used to taking help from other 8 you can bring as many friends as you like home to dinner भनेपछि उनीहरूले चाहिँ they are used to having guest अथवा they are used to welcoming many guests they are used to welcoming many guests 9 I'm not surprised he's out of breath भनेपछि he is used to playing हैन उ चाहिँ out of breath sorry I'm not surprised he is out of breath भनेपछि के त उ चाहिँ खेल्ने उसलाई बानी छैन he is not used to playing 10 oh dear I've got a stomach ache हैन मलाई चाहिँ धेरै पछि पेट दुख्यो हैन मलाई चाहिँ त्यस्तो स्पाइसी फुड खाने चाहिँ म चाहिँ युज टु छैन हो भनेपछि I'm not used to taking अथवा eating spicy food I'm not used to eating अथवा taking spicy food है सजिलो छ used to है be used to अब used to भनेको तपाईलाई चाहिँ के गर्न सजिलो लाग्छ के गर्न सजिलो लाग्दैन सरी र अर्को अर्थमा भन्नु पर्दाखेरि तपाईले पास्टमा के काम गर्नुहुन्थ्यो र अहिले त्यो काम गर्नुहुन्न भन्नको लागि पनि तपाईले used to को प्रयोग गर्नुहुन्छ हुन्छ ओके त्यति भन्दै म अगाडि बढ्ने पेज नम्बर 8 मा पेज नम्बर 8 how many times भनेर भनेको छ है express each of the sentences below in two other ways 1 I've only visited Britain once before this is only my second visit to Britain र this is only the second time I've visited Britain है दुईटा स्ट्रक्चर दिएको छ त्यसलाई चाहिँ इम्प्लिमेन्ट गरेर हामीले गर्नु पर्यो हुन्छ ल 2 मा हेर्नुस् त this is my first night in 5-star hotel भनेको म आजसम्म 5-star होटलमा गएको छैन 5-star होटलमा बसेको छैन सुतेको छैन I've never slept in a 5-star hotel before similarly अर्को स्ट्रक्चरमा this is the first time I've ever slept in गरौँ न
I've ever slept in a 5-star hotel. In a 5-star hotel. अब 3 मा हेरौँ. This is his 3rd stretch in prison भनेर भनेको छ. अब यो 3rd stretch हो भनेदेखि उसको त पहिला 2 चोटी स्ट्रेच भइसक्यो नि. हो, he has stretched in the prison twice. अथवा this is his 2nd stretch in prison. अथवा this is the 3rd time he has been imprisoned. This is the 3rd time he has been imprisoned. अथवा he has been imprisoned twice before पनि भन्न सक्नुहुन्छ. 4 मा this is the first time I've worked in a travel agent भनेपछि अब मैले यो भन्दा अगाडि कहिले पनि ट्राभल एजेन्टमा काम गरेको थिएन. I've never worked in a travel agency before. त्यसपछि यो चाहिँ मेरो ट्राभल एजेन्सीमा फर्स्ट जब हो. This is my first job in a travel agency. 5 मा हेरौँ त. I've never flown in Concorde 4 times before भनेपछि के त यो चाहिँ मेरो I've flown है, मैले नेभर कताबाट पढेँ. I've flown in Concorde 4 times before भनेपछि यो त मेरो 5th टाइम हो नि त. ओके, this is the 5th time I've ever flown in Concorde. अथवा this is my 5th flight in Concorde पनि लेख्न सक्नुहुन्छ. This is my 5th flight in Concorde. ठीक छ. ओके, अब यसपछि अर्को हेरौँ. 6 मा हाम्रो लास्ट छ. 6 मा this is only my 3rd attack of flu भनेपछि यो मेरो 3rd attack हो भनेपछि यो भन्दा अगाडि त मलाई 2 चोटी त अट्याक गरिसकेको छ नि त. भनेपछि I have attacked of flu 2 times before. यस्तै गरी this is the 3rd time I've been attacked by flu. This is the 3rd time अथवा this is only the 3rd time पनि लेख्न सक्नुहुन्छ. 3rd time I have been attacked by flu. अब यसमा त्यस्तो गाह्रो केही छैन. माथिको हामीले स्ट्रक्चर ठ्याक्कै नै फलो गर्नु पर्यो. हुन्छ. ओके, हामीले गर्यौँ सुपरलेटिभ, बी युज टु र हाउ मेनी टाइम्सको कुरा गर्यौँ. 3टा एक्सर्साइज गर्यौँ र यसमा तपाईँले केही नबुझ्नु भएको छ, यसमा केही गाह्रो अप्ठ्यारो छ भनेदेखि हामीलाई भन्न सक्नुहुनेछ. हामी तपाईँको समस्या सल्भ गर्नको लागि निकै नै खुसी हुनेछौँ भन्दै अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु. तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुनेछ. डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन पनि गर्न सक्नुहुन्छ. थ्याङ्क यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ. 𝘊𝗇 पिस. नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ. आज हामी क्लास 12 को मिनिङ इन्टु वर्ड्स इङ्ग्लिसको युनिट 10 को इम्पोर्टेन्ट क्वेसन गर्दैछौँ है. 10.1 र 10.5 को. ठिक छ.
हुन्छ ल सुरु गरौँ अब हामीले विशलाई एक्सप्रेस गर्दाखेरि हामीले 3 प्रकारमा चाहिँ हामीले विशलाई एक्सप्रेस गर्न सक्छौं है फर्स्टमा म रुलहरु केही लेख्छु है त यसलाई तल सार्दै माथि लेखौं अब फर्स्टमा आई विश अथवा इफ ओन्ली भनेर आयो भने तपाईले के बुझ्नुहुन्छ त भन्दाखेरि यो के गर्न युज हुन्छ त भन्दाखेरि आई विश अर इफ ओन्ली इज युज टु एक्सप्रेस आवर डिजायर हाम्रो चाहनाहरु इच्छाहरुलाई चाहिँ एक्सप्रेस गर्नको लागि चाहिँ युज हुन्छ आवर डिजायर ठीक छ अब विशलाई चाहिँ 3 वेज मा चाहिँ एक्सप्रेस गर्न मिल्छ है विश क्यान बी एक्सप्रेस इन 3 वेज अब यो 3टा वेहरु के हो त भनेर भन्दाखेरि फर्स्ट भनेको वुड अर्को छ कुड र हाम्रो लास्टमा छ पास्ट टेन्स अब हामीले वुड कुन बेला प्रयोग गर्छौं त भन्ने कुरा गरौँ है वुड हामीले कस्तो बेला प्रयोग गर्छौं त भन्दाखेरि टु एक्सप्रेस होप for help from others भनौं न हैन to express hope for help from others अरूले चाहिँ केही सहयोग गर्दिए हुन्थ्यो अरूले यसो चाहिँ गरिदिए हुन्थ्यो भनेर तपाईले विश गर्नुभयो भने could को प्रयोग गर्नुहुन्छ सरी would को प्रयोग गर्नुहुन्छ है जस्तै एक्जाम्पल एउटा I wish someone would help me अथवा someone would lend me something है यो चाहिँ के भयो त एउटा स्ट्रक्चर भयो अब यस्तै गरी could मा जाउँ could कुन बेला युज हुन्छ त भन्दाखेरि to express the self hope है self hope to do something है आफैले केही मैले यसो गरे हुन्थ्यो यो चाहिँ आफैले गर्नेमा कुड अरूले गरिदिए हुन्थ्यो भन्नेमा वुड अब यसको स्ट्रक्चर हेरौं I wish I could read Japanese अथवा I wish I could eat the whole food हैन तपाईले चाहिँ विश गर्नुभयो यस्तै गरी पास्ट टेन्स है अब हामीले पास्ट टेन्स चाहिँ कसरी युज गर्छौं त भन्दाखेरि अगाडि आई विश थपेर है टु एक्सप्रेस द होप अफ डिफिकल्ट सिचुएसन देन द प्रेजेन्ट भनेर भन्छौं टु एक्सप्रेस अझै तल सार्दिम न ओके टु एक्सप्रेस द होप फर the different situation than present अहिलेको भन्दा हैन प्रेजेन्टमा भन्दा चाहिँ अर्कै सिचुएसनको लागि चाहिँ होप गर्नु पर्यो विश गर्नु पर्यो भनेदेखि हामीले पास्ट टेन्सको प्रयोग गर्छौं जस्तै यसको स्ट्रक्चर आई विश प्लस ठ्याक्कै अर्को अहिले प्रेजेन्ट भन्दा चाहिँ अर्को अपोजिट पास्ट जस्तै तपाईसँग अहिले पैसा छैन भनेदेखि आई विश आई ह्याड अ लट अफ मनी भनेर तपाईले भन्न सक्नुहुन्छ यो चाहिँ पास्टमा भयो हो अब यस्तै गरेर चाहिँ हामीले तलको यो बनाउनु पर्यो सेन्टेन्स हुन्छ ल यहाँनेरि के भनेको छ त फर इच अफ द फलोइङ सिचुएसन्स मेक सेन्टेन्सेस विथ आई विश अर इफ ओन्ली युजिङ वुड कुड र पास्ट टेन्स बुझ्नुभयो वुड कुड र पास्ट टेन्स कुन बेला युज हुन्छ त वुड टु एक्सप्रेस होप फर हेल्प फ्रम अदर पिपल अरूले मेरो लागि यस्तो गरिदिए हुन्थ्यो सहयोग गरिदिए हुन्थ्यो अरूले क्या थर्ड पर्सनले भनेदेखि वुड मैले आफैले गरेको भए हुन्थ्यो मैले आफैले गर्न चाहे आफ्नो कुरा गर्नु पर्यो भने कुड र पास्ट टेन्स कहिले युज गर्छौं त भन्दाखेरि अहिले प्रेजेन्ट भन्दा चाहिँ केही डिफरेन्ट सिचुएसन होस् न त भन्नको लागि चाहिँ पास्ट टेन्सको प्रयोग गर्छौं अब कसरी गर्छौं त हेरौं है त फर्स्टमा इट्स रेनिङ देखि गरौं इट्स रेनिङ भनेर छ है त अब फर्स्टमा वुड
अब मैले चाहिँ छाता ल्याउन बिर्सेँ, कसैले मलाई छाता दिए हुन्थ्यो भनेर मैले भन्नु पर्यो। अब कसैले थर्ड पर्सन भनेपछि वुड। आई विश someone would give me an umbrella। अब आफ्नो कुरा गरौँ न, मैले चाहिँ रेनकोट किनेको भए हुन्थ्यो हैन। रेनकोट चाहिँ मैले किनौँ जस्तो लाग्यो, तपाईँलाई विश लाग्यो भनेदेखि अब कुडको प्रयोग गर्नु पर्यो। आई विश आई कुड बाय अ रेनकोट। र हाम्रो पास्ट टेन्स युज गर्दाखेरि प्रेजेन्टको भन्दा ठ्याक्कै डिफ्रेन्ट सिचुएसन लिनु पर्यो, अपोजिट सिचुएसन लिनु पर्यो। आई विश इट वाज सनी हैन। अहिले पानी परिरहेको छ, मलाई चाहिँ सनी भएको चाहिँ विश छ हैन, होप छ, डिजायर छ। सो आई विश इट वाज सनी। यसरी हामीले गर्न सक्छौँ। ल सेकेन्डमा छ यु आर लोन्ली भनेर छ। ठिक छ। अब मैले विश गर्नु पर्यो फर्स्टमा वुड लगाएर, वुड लगाउने बित्तिकै समवन हैन, कसैले। आई विश समवन वुड कम एन्ड टक टु मी हैन। म एकदमै लोन्ली छु, एक्लै भएर बसिरहेको छु, कम एन्ड टक टु मी। अब अर्को एउटा हेरौँ। आई विश आई कुड कन्ट्याक्ट माई फ्रेन्ड अथवा टक टु माई फ्रेन्ड। अब लास्टमा पास्ट टेन्स युज गर्नु पर्यो। ठ्याक्कै अहिले म लोन्ली छु, मेरो वरिपरि साथीहरू भएको भए हुन्थ्यो भनेर चाहिँ मैले विश गर्छु। आई विश आई वेयर विथ सम फ्रेन्ड्स। ठिक छ, एकदमै सजिलो छ, यसमा केही गाह्रो छैन। सिमिलरली युआरको युआर इल इन बेड। अहिले तपाईँ चाहिँ ओछ्यानमा चाहिँ एकदमै बिरामी भएर सुतिरहनु भएको छ भनेदेखि अब तपाईँले विश गर्नु पर्यो कसैले तपाईँलाई चाहिँ हेल्प गरिदियोस् भन्नको लागि। आई विश समवन वुड ब्रिङ मी सम मेडिसिन। ब्रिङ मी सम मेडिसिन। यस्तै गरी आई विश आई कुड गो टु द हस्पिटल। अब आफैले गर्नेको कामको लागि कुड लगाउनु पर्यो। आई विश आई कुड गो टु द हस्पिटल। सिमिलरली आई विश, अब मैले सिक्छु भनेदेखि पास्टले त ठ्याक्कै अपोजिट कुनै डिफ्रेन्ट कुराको लागि विश गर्ने हो नि त। आई विश आई वाज हेल्दी। सिम्पल छ, आई विश आई वाज हेल्दी। ओके, सिमिलरली अगाडि बढौँ। योर कार ह्याज ब्रोकन डाउन। तपाईँको कार चाहिँ बिग्रियो। अब तपाईँले विश गर्नुभयो कोही आएर मलाई सहयोग गरिदिए हुन्थ्यो भनेर। आई विश समवन वुड come to help me। अर्को आई विश मैले आफैले बनाउन चाहिँ जानेको भए हुन्थ्यो भनेर चाहिँ तपाईँले विश गर्नुभयो। आई विश आई कुड रिपेयर इट माइसेल्फ। त्यस्तै गरी आई विश आई ह्याड अ न्यू कार। ठिक छ। ओके, लास्ट वान, यो चाहिँ मैले तपाईँको लागि छोडिदिएँ। स्याम्पल एन्सर चाहिँ म भन्छु तपाईँहरूको लागि है त। यु आर सर्ट अफ मनी होइन, तपाईँसँग चाहिँ पैसाको अलिक खाँचो छ भनेदेखि कसले चाहिँ मलाई सापटी दिए हुन्थ्यो भनेर चाहिँ फर्स्टमा भन्नु पर्यो। त्यसको लागि के भन्न सक्नुहुन्छ? आई विश समवन कुड लेन्ड मी सम मनी। अब अर्को एउटा विश गरौँ। मैले चाहिँ टन्न पैसा कमाएको भए हुन्थ्यो भनेर विश गर्नुभयो। आई विश आई कुड अर्न इनफ मनी। अब अहिले पैसा छैन, म चाहिँ धनी भएको भए हुन्थ्यो भनेर विश गर्नु पर्यो। त्यसको लागि पास्ट टेन्स लगाउँ। आई विश आई वाज वेल्दी। आई विश आई ह्याड लट अफ मनी भनेर भन्न सक्नुहुन्छ। ठिक छ। ओके, यस्तै गरी अगाडि बढौँ। यहाँ छ, यसलाई तल सार्दिउँ। ओके,
फिलिङ सरी फर योरसेल्फ भनेर भनेको छ है आफ्नो लागि चाहिँ यु फिल सरी अब किन रहेछ त हेरौँ न त है त वाट माइट यु रिग्रेट इन दिस सिचुएसन युजिङ आई विस इफ ओन्ली अर आई सुडन्ट भनेर भनेको छ अब एउटा म तपाईँलाई स्ट्रक्चर दिन्छु त्यो स्ट्रक्चर हेर्नु होला है त फर्स्टमा आई विस अथवा इफ ओन्लीसँग आई ह्याड प्लस 𝘵3 प्लस अब्जेक्ट आउँछ यस्तै गरी आई स्टुडेन्टसँग ह्याभ प्लस 𝘵3 प्लस अब्जेक्ट आउँछ ठिक छ ओके अब यो रिग्रेटको कुरा गरौँ 1 नम्बर हेर्नुहोस् यु आर सफरिङ फ्रम सनस्ट्रोक भनेर भनेको छ सनस्ट्रोक भनेको चाहिँ एकदमै घाम लागेर चाहिँ के भन्छ नेपालीमा टन्टलापुर घाम भन्छ नि होइन हो त्यो घाम लागेर चाहिँ टाउको दुख्ने है त भनेपछि तपाईँले चाहिँ एकदमै घाम लागेर चाहिँ तपाईँलाई चाहिँ गाह्रो भइरहेको छ भनेदेखि तपाईँले चाहिँ अम्ब्रेला लिएर आएको भयो हुन्थ्यो छाता लिएर आएको भए हुन्थ्यो भनेर चाहिँ कुरा गर्नु पर्यो भनेपछि आई विस आई ह्याड टेकन माथिको स्ट्रक्चर हेर्नुहोस् आई ह्याड टेकन एन अम्ब्रेला विथ मी had plus 𝘵3 take an umbrella with me यस्तै गरी अब आई स्टुडेन्ट मैले यो काम नगरेको भए हुन्थ्यो भनेर भन्नु पर्यो आई स्टुडेन्ट ह्याभ स्टेड इन द सन आई स्टुडेन्ट ह्याभ स्टेड इन द सन यस्तै गरी 2 war has suddenly broken out and you are stuck in your hotel भनेर छ हैन वार चाहिँ सडनली सुरु भयो तपाईँ चाहिँ अब आफ्नो होटेलमै थुनिनु भयो कहीँ जानै मिलेन भनेदेखि अब तपाईँले विश गर्नु पर्यो आई विश म घरै बसेको भए हुन्थ्यो म यहाँ किन आइ भनेर तपाईँ चाहिँ पछुताउँदै हुनुहुन्छ रिग्रेट गर्दै हुनुहुन्छ आई विश आई ह्याड स्टेड एट होम त्यस्तै गरी म यहाँ नआएको भए हुन्थ्यो भनेर आई स्टुडेन्टको प्रयोग गरौँ आई स्टुडेन्टसँग के आउने भयो ह्याभ कम हियर आई स्टुडेन्ट ह्याभ कम हियर 3 मा के छ यो हाउस ह्याज बर्न डाउन भनेर भनेको छ है तपाईँको घरमा चाहिँ आगो लागि भयो अब तपाईँ चाहिँ रिग्रेट गर्दै हुनुहुन्छ आई विश मैले चाहिँ फायर ब्रिगेड बोलाएको भए हुन्थ्यो मसँग फायर ब्रिगेडको पहिलेदेखि नम्बर भएको भए हुन्थ्यो भनेर तपाईँले एकदमै पछुताउँदै हुनुहुन्छ आई विश आई ह्याड आई विश आई ह्याड कल्ड the fire brigade यस्तै गरी मैले चाहिँ अब फायर के को कारणले लाग्यो भन्दाखेरि मैले मैनबत्ती चाहिँ बालेर चाहिँ म बाहिर चाहिँ गएको थिएँ त्यही भएर चाहिँ त्यहीँबाट सल्केछ अब मैले रिग्रेट गर्दैछु मैले बालेर नगएको भए हुन्थ्यो मैले निभाएर गएको भए हुन्थ्यो भनेर यु आर इन रिग्रेट होइन पछुताउँदै हुनुहुन्छ म के भन्छु त आई स्टुडेन्ट ह्याभ लेफ्ट मैले माथिको स्ट्रक्चर फलो गरेको छु स्टुडेन्ट ह्याभ लेफ्ट द बर्निङ क्यान्डल सो 4 यु फिल सिक है त तपाईँ चाहिँ सिक हुनुभएको छ अब सिक भनेको चाहिँ एज यु आर ट्राभलिङ इन अ सिप अर अ बोट तपाईँलाई चाहिँ बोट अथवा सिपको कारणले चाहिँ भमिट आउने टाउको दुख्ने नोजिया हुनेलाई चाहिँ सिक भनेर भन्छ है त तपाईँ चाहिँ अब एकदमै सिक हुनुभयो भनेदेखि चाहिँ म चाहिँ एज सीबाट नभइकन चाहिँ प्लेनबाट ट्राभल गरेको भए हुन्थ्यो म किन सीमा आएँ भनेर चाहिँ तपाईँले चाहिँ यु आर फिलिङ रिग्रेट है त आई विश आई ह्याड ट्राभल्ड बाई प्लेन त्यस्तै गरी म
सिपबाट ट्राभल नगरेको भए हुन्थ्यो भनेर चाहिँ यु आर इन अ रिग्रेट. आई सुडन्ट ह्याभ ट्राभल्ड बाई द सिप. बाई द सिप. एन्ड 5 मा के छ? यु आर सर्ट अफ स्लिप. है तपाईँलाई चाहिँ निन्द्रा अलिक कम भएको छ अनि तपाईँलाई चाहिँ अब निन्द्रा कम हुने बित्तिकै अल्छी लाग्ने, फेरि निन्द्रा लाग्ने त्यस्तो भइरहेको छ. हिजो बेलुका चाहिँ तपाईँ चाहिँ 2 बजेसम्म फिल्म हेरेर बस्नुभयो, बिहान 6 बजे कलेज जानुपर्ने, यु स्लेप्ट ओन्ली अबाउट 4 आवर्स, तपाईँलाई चाहिँ निन्द्रा पुगेको छैन भनेपछि अब तपाईँले विस गर्नुभयो म त चाँडै सुत्न गएको भए हुनी होइन, 10 बजे सुत्न गएको भए हुनी भनेर चाहिँ यु आर फिलिङ रिग्रेट. आई विस आई ह्याड गन टु बेड अर्लियर. यस्तै गरी म चाहिँ रातभरि फिल्म हेरेर नबसेको भए हुन्थ्यो होइन, किन हेरेछु मैले भनेर रिग्रेट गर्दै हुनुहुन्छ. आई सुडन्ट ह्याभ watched the film all night. Okay, similarly 6 हेरौँ. Okay, 6 मा के छ त? Someone has just refused to marry you. Oh my god, this is so sad. होइन, अब कसैले चाहिँ तपाईँले चाहिँ म तिमीसँग विवाह गर्न चाहन्छु भनेर भन्नुभयो अनि उसले चाहिँ होइन आई डोन्ट लाइक यु, म चाहिँ अरू कसैलाई मन पराउँछु भनेर भनिन् होइन. द्याट्स सो स्याड नि त. ओके, अब तपाईँले विस गर्नुहुन्छ मैले त उनलाई प्रपोजै नगरेको भए हुन्थ्यो ला भनेर चाहिँ यु आर इन रिग्रेट. आई विस I had not proposed her. र अर्को भनेको चाहिँ मैले सुरुमै उनलाई मन नपराएको भएको हुन्थ्यो भनेर पनि यु आर इन रिग्रेट होइन. आई सुडन्ट ह्याभ लाइक्ड हर. आई सुडन्ट ह्याभ लाइक्ड हर. ओके, 7-1 आई विल लिभ अप टु यु है त. यु आर स्टक हाफ वे अप अ माउन्टेन इन अ फग होइन, एकदमै फग लागिरहेको छ, कुहिरो, अगाडि केही पनि नदेखिने, आधा चाहिँ माउन्टेनमा चढ्नुभयो एन्ड यु आर स्टक देयर. अब तपाईँले चाहिँ विस गर्दै हुनुहुन्छ आई विस आई ह्याड लिसन्ड टु द वेदर फोरकास्ट र आई स्टुडन्ट ह्याभ क्लाइम्ड इन दिस सिजन भनेर चाहिँ भन्न सक्नुहुन्छ है त. यो चाहिँ भयो हाम्रो युनिट 10 को इम्पोर्टेन्ट ग्रामरको पोर्सन है. अब यसमा नबुझ्नु भएको केही छ, केही गाह्रो अप्ठ्यारो छ भने यु क्यान कमेन्ट डाउन बिलो, हामी तपाईँलाई चाहिँ सहयोग गर्छौँ. अर यु क्यान कल अस एट इन द गिभन नम्बर इन द डिस्क्रिप्सन बिलो. त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु. थ्याङ्क यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ. जय चन्द्र सूर्य, पिस. नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ. आज हामी क्लास 12 को मिनिङ इन्टु वर्ड्सको वर्कबुक गर्न जाँदैछौँ, युनिट 7 को है. ओके, तपाईँहरूसँग बुक छ भनेदेखि पेज नम्बर 33 पल्टाउनु होला, हुन्छ. ओके, पेज नम्बर 33 मा छ 1 मा मस्ट, माइट, मे अनि कान्ट भनेर भनेको छ. रिराइट द सेन्टेन्सेस बिलो युजिङ मस्ट, कान्ट अर मे अथवा माइटले चाहिँ गर्नु पर्यो. ओके, 1 मा हेर्नुहोस् त, 1 गरिएको छ. 1 मा आइएम स्योर दे हेभ अराइभ्ड. अब उता स्योर छ नि त, हो भनेको मतलब स्योर हुने बित्तिकै त दे मस्ट हेभ अराइभ्ड. यस्तै गरी आइएम स्योर सी इज नट ह्याभिङ लन्च भन्दाखेरि के हुन्छ त, सी कान्ट बी ह्याभिङ लन्च. सी कान्ट बी ह्याभिङ लन्च. सी कान्ट बी ह्याभिङ लन्च. 3 मा परह्याप्स ही डिडन्ट हियर यु होइन, परह्याप्सको कुरा गरेको छ होइन, त्यहाँनिर पोसिबिलिटीको कुरा गरेको छ भनेपछि मे अथवा माइट युज गर्नु पर्यो. ही मे नट ह्याभ अथवा माइट नट ह्याभ हर्ड यु. नट ह्याभ हर्ड यु. सिमिलरली 4 मा आइएम स्योर इट ह्याजन्ट बिन स्नोइङ भनेपछि आइएम स्योर होइन स्नो त भएको छैन भनेदेखि इट कान्ट ह्याभ बिन स्नोइङ. इट कान्ट ह्याभ बिन स्नोइङ. इट कान्ट ह्याभ बिन स्नोइङ. 5 परह्याप्स ही वाजन्ट टेलिङ द
टेलिङ द ट्रुथ हैन पोसिबिलिटीको कुरा गरेको छ परह्याप्स आउने बित्तिकै मे अथवा माइट युज गर्नु परिहाल्यो ठीक छ ही माइट नट अथवा he may not have been telling the truth have been telling the truth similarly 6 मा हेरौं I'm sure you are exhausted म त स्योर छु नि त भनेपछि त के त you must be exhausted I'm sure you are exhausted भनेपछि you must be exhausted एकदमै थाकेको 7 मा हेरौं maybe he was delayed अब मेबी को कुरा गरेको छ मेबी भन्ने बित्तिकै मे अथवा माइट पोसिबिलिटी को कुरा आइहाल्यो he might have been delayed अथवा he may have been delayed he may have been delayed he may have been delayed 8 I'm convinced you haven't forgotten my name भनेपछि अब मलाई त थाहा छ नि त उसले मेरो नाम चाहिँ फर्गेट गरेको छैन you can't have forgotten my name you can't have forgotten my name similarly 9 I'm sure I was dreaming म चाहिँ पक्का छु म चाहिँ सपना देखिरहेको छु भनेपछि I must have been dreaming I must have been dreaming 10 I'm sure you are imagining things हैन म चाहिँ पक्का छु तिमीले चाहिँ के त इमेजिनरी थिंग्स चाहिँ कुरा गरिरहेका छौ तिमी चाहिँ केही कुरा सोचिरहेका छौ हैन इमेजिन गरिरहेका छौ भन्दाखेरि you must I'm sure भनेको छ नि त you must be imagining things you must be imagining things 11 it's possible that they are going away हैन it's possible भनेपछि हुन पनि सक्छ नहुन पनि सक्छ 50-50 को कुरा गरेको छ भन्ने बित्तिकै मे अथवा माइट they might be going away they might be Hello everyone welcome to Nepal online school यो भिडियोमा हामी क्लास 12 को मिनिङ इन्टु वर्ड्स को ओलिज गोलमा सोधिएको डिडक्सन्स एन्ड रिजन्स को पास्ट क्वेशनहरु गर्छौं है त ओके सुरु गरौं फर्स्टमा स्ट्रक्चरबाट हामीले कुन बेला यो स्ट्रक्चर लगाउँछौं यो स्ट्रक्चरले के भन्छ भन्ने कुरा हेरौं ओके फर्मुला नै भनौं न हैन काइन्ड अफ फर्मुला पहिला म फर्मुला नै लेख्छु if plus subject plus verb2 plus object जुन चाहिँ if plus simple past को स्ट्रक्चर हो भनेपछि subject plus would plus verb1 plus object यदि फर्स्ट मा simple past आउँछ भनेदेखि हामीले would plus verb1 लगाउने simple past आउँछ भने would plus verb1 यदि if plus subject plus had plus verb3 plus object past perfect आउँछ भनेदेखि subject plus would have plus verb3 plus object लगाउने एकदमै सजिलो छ ठीक छ simple past आउँछ भनेदेखि would plus verb1 यदि past perfect आउँछ भनेदेखि would plus have plus verb3 plus object निकाल्ने राख्ने हैन अब यो स्ट्रक्चर कुन बेला युज हुन्छ त भन्दाखेरि जब हामीले कुनै पनि सेन्टेन्स बाट चाहिँ एउटा कन्क्लुजन निकाल्छौं त्यहाँनेरिबाट त्यसको चाहिँ के त निष्कर्ष निकाल्छौं विथ अ रिजन दिएर त्यसको निष्कर्ष निकाल्छौं तब हामीले यी दुईटा स्ट्रक्चरहरु लगाउँछौं अब कसरी गर्ने के गर्ने भन्ने कुरा चाहिँ म तपाईलाई अब एक्सरसाइजबाटै सिकाउँछु है त अब हेरौं अब एक्सरसाइजमा के छ त भन्ने कुरा है त ओके सो हाम्रो टोटल 15 एउटा क्वेशन छ हैन लेटेस्ट सबैभन्दा 2074 73 मा सोधेको र
explain the following deduction using an if sentence भनेर भनेको छ माथिको स्ट्रक्चर लगाउने एकचोटी सम्झौं त कस्तो स्ट्रक्चर छ if plus simple past छ भने देखि would plus verb 1 यदि if plus past perfect छ भने would have plus verb 3 त्यति कुरा गर्ने है त अब हामी एक दुईवटा गरौँ अनि तपाईहरुलाई सजिलो हुन्छ used to हुन्छ है त he must be having an argument they must be having an argument they have shut the door उनीहरुको पक्कै पनि आर्गुमेन्ट हैन कुरा चाहिँ भइरहेको होला त्यही भएर उनीहरुले ढोका बन्द गरे भन्ने कुरा छ अब यहाँबाट हामीले के चाहिँ कन्क्लुजन निकाल्न सक्छौं त के चाहिँ हामीले चाहिँ यहाँबाट निष्कर्ष निकाल्न सक्छौं त व्हाट वी क्यान डिड्युस त भन्दाखेरि यदि त्यहाँ चाहिँ आर्गुमेन्ट भइराखेको थिएन भनेदेखि उनीहरुले डोर शट गर्ने थिएनन् भन्ने कुरा हामीले निकाल्छौं हैन सो if they were not having an argument they would not shut the door है त similarly second को हेरौं they must be working hard they are tired उनीहरु पक्कै पनि एकदमै मेहनतका साथ काम गरिरहेका छन् त्यही भएर उनीहरु टायर्ड छन् अब भन्नु पर्यो कि यदि उनीहरुले हैन मेहनतका साथ काम नगरेको भए उनीहरु थकित पनि हुँदैन थिए टायर्ड पनि हुँदैन थिए भन्ने कुरा गर्नु पर्यो if they were not working hard if they were not working hard they would not be tired next one she can't be working in the bank I haven't seen her there उनी बैंकमा काम गरिरहेकी छैनन् किनभने देखि मैले उसलाई बैंकमा देखेकै छैन अब भन्नु पर्यो कि यदि उनी बैंकमा काम गरिरहेकी भए मैले उसलाई देख्ने थिए if she was working in the bank मैले उनलाई देख्ने थिए I would see her there भनेर भन्न सकियो she must know English she was listening to CNN उनलाई पक्कै पनि इंग्लिश आउँछ त्यही भएर उनले CNN सुनिरहेकी छिन् अब यदि उनलाई इंग्लिश नै आउँदैन थियो भने देखि उनले CNN सुन्दैनथिन् भन्ने कुरा गर्नु पर्यो if she didn't know English if she didn't know English she would not be listening to CNN है सबै माथिको स्ट्रक्चरमा छ they must be here around he has not closed the door यहाँ नेरी चाहिँ they भयो भने देखि बेटर हुन्छ है त यहाँ नेरी they have not अथवा he ओके ठीक छ नो प्रब्लम ओके उनीहरु अहिले पनि यही छन् किनकि ढोका बन्द भएको छैन भन्ने कुरा छ यदि उनीहरु बाहिर भएको भए ढोका बन्द हुन्थ्यो भन्ने हामीले कन्क्लुजन निकाल्छौं हैन र हो नि if they were out they would have closed the door ठीक छ यसरी हामीले गर्न सक्छौं ठीक छ अब यहाँ नेरी हामीलाई
के गर्ने थाहा भएपछि अब हामी तलको त इजीसँग गर्न सक्छौं है 2074 मै दुवै सेटमा सोधेको छ ए एन्ड बी मा ओके 2074 बी They must have something important business they are rushing उनीहरुको पक्कै पनि केही जरुरी बिजनेस छ त्यही भएर उनीहरु हतारी रहेका छन् अब हामीले के चाहिँ कन्क्लुजन निकाल्छौं त यदि उनीहरुको इम्पोर्टेन्ट बिजनेस नभएको भए उनीहरु रस गर्ने थिएनन् भन्ने हामीले कन्क्लुजन निकाल्छौं हैन र हो नि है if they didn't have some important business they wouldn't be rushing They must be working hard. They are exhausted. है माथिकै क्वेशन दोहोरिएको छ जस्ट यहाँ टायर्ड थियो अहिले चाहिँ एक्जस्टेड भनेर छ उनीहरूले धेरै मेहनतका साथ काम गरेका छन् त्यही भएर थाकेका छन् अब यदि काम नगरेको भए थाक्दैनथे भन्ने कुरा गर्नु पर्यो if they were not working hard they would not be exhausted. They would not be exhausted. Okay, next one, C. He can't be working in the hospital. I have never seen him there in hospital uniform. hospital मा काम गर्ने हैन हैन हुँदै हैन किन त भन्दाखेरि मैले उसलाई हस्पिटलको लुगामा हस्पिटलको युनिफर्ममा देखेकै छैन भनेपछि यदि उ हस्पिटलमा काम गर्थ्यो भने मैले उसलाई हस्पिटलको युनिफर्ममा देख्थे भन्ने कुरा गर्नु पर्यो if he was working in the hospital I would see him in hospital uniform. I would see him in the hospital uniform. Next. She must be feeling cold. She is trembling. उनलाई पक्कै पनि जाडो महसुस भइरहेको छ किन त उनी कापिरहेकी छिन् यदि उनलाई जाडो फिल नभएको भए उनी चाहिँ काप्दिनथिन् भनेर भन्नु पर्यो if she is not feeling cold she can't be trembling अब यहाँ यो स्ट्रक्चर ठीक छ तर पनि बेटर है बेटर चाहिँ हामीले माथिकै स्ट्रक्चरलाई फलो गर्दा हुन्छ है किनकि हामीलाई एउटै कुरा याद गर्न सजिलो हुन्छ नि हैन ओके if she didn't feel cold she wouldn't be trembling भनेर भन्ने next one the man must have fractured his leg he has using crutch for several days भनेर छ so he has been using है यहाँ been छुटेछ he has been using okay ती बुढा मान्छेको खुट्टा भाँचिएको पक्कै पनि भाँचिएको छ किन त उसले चाहिँ जुन चाहिँ क्रच छ बैसाखी छ त्यो चाहिँ धेरै दिनदेखि त्यसको सहायतामा हिँडिरहेका छन् त्यसलाई युज गरिरहेका छन् अब भन्नु पर्यो कि यदि उसको खुट्टा नभाँचिएको भए उसले क्रच युज नै गर्दैन थियो भनेर भन्नु पर्यो so if his leg was not fractured he would not
he wouldn't use crutch for several days. For several days भन्ने कुरा भयो। यस्तै गरी दुईटा इयरमा लगातार नै सोधेको छ। 2073 मा सोधेको छ, 2073 को सेट डी मा पनि सोधेको छ, 2066, 67, 68 सबैमा सोधेको छ है यो चाहिँ फेरि। ओके, 2073 सी। The girl child must have been kidnapped. She is not here yet. उनी घर आइपुगेकी छैनन्, त्यही भएर चाहिँ उनी चाहिँ किडन्याप भएकी हुन् भन्ने कुरा यहाँनिर छ। अब हामीले चाहिँ अब के त यहाँबाट कन्क्लुजन निकाल्नु पर्यो। यदि उनी किडन्याप नभएको भए उनी घर आइसक्थिन् भन्ने कुरा गर्नु पर्यो। If she were not kidnapped, she would come here. She would come here भन्ने कुरा भयो। Okay, next one. She must know English. She was reading Saturday Times. उनलाई पक्कै पनि इङ्ग्लिस आउँछ, किन त उनी चाहिँ Saturday Times पढ्दै थिइन् हैन। Saturday Times भनेको पत्रिका पढ्दै थिइन्। अब उनलाई इङ्ग्लिस नै नआउने भए त पक्कै पनि चित्र मात्रै त हेरेर बस्दिन थिइन् नि त। अब यहाँबाट कन्क्लुजन निकाल्नु पर्यो। यदि उनलाई इङ्ग्लिस आउँदैन थियो भने उनी Saturday Times पढ्दिन थिइन् भनेर भन्नु पर्यो। If she didn't know English, if she didn't know English, she wouldn't read the Saturday Times. She would not read the Saturday Times. Saturday Times. हुन चाहिँ Sunday Times हुन्छ, मैले चाहिँ Saturday Times लेखेँ है। ओके। Susan can't be teaching at college. I have not seen him dealing with college students. Susan ले कलेजमा पढाउने होइन हैन, पढाउने होइन। किन त भन्दाखेरि मैले चाहिँ उसलाई चाहिँ स्टुडेन्टसँग डिल गरेको देखेकै छैन। अब हामीले भन्नु पर्यो यदि ऊ टिचर भएको भए, स्कुलमा पढाउने भएको भए उसले चाहिँ स्टुडेन्टसँग डिल गर्थ्यो भन्ने कुरा हामीले कुरा गर्नु पर्यो है त। So if Susan was teaching at college, I would see him. Right? Would पछि verb 1. I would see him dealing with college students. With the college students. Next one. सजिलो छ, मलाई चाहिँ एकदम यो चाहिँ रमाइलो पनि लाग्छ, सजिलो पनि लाग्छ है। ओके। Her parents must have been here recently. The fire is burning in the hearth. अब उनको प्यारेन्ट्सहरु, अभिभावकहरु चाहिँ यहाँ भर्खरै सम्म हुनुहुन्थ्यो। किन त भन्दाखेरि के त हर्थ अगेनामा अहिले पनि आगो बलिरहेको छ। अब यदि उनको प्यारेन्ट्स यहाँ नभएको भए आगो पनि हर्थमा बलेको हुँदैन थियो भन्ने कुरा गर्नु पर्यो है त। ओके। If her parents were not been here, the fire would not be burning in the hearth. Last one. The children can't have been enjoying themselves. They left early. Children हरूले चाहिँ रमाइलो गरेनन् हैन, उनीहरूले चाहिँ एक आपसमा रमाइलो गरेनन्। किन भन्दाखेरि चाहिँ उनीहरू चाँडै नै लेफ्ट गरे, चाँडै नै निक्लिए। अब हामीले भन्नु पर्यो कि यदि उनीहरूले इन्जोय गरेको भए उनीहरू चाँडै निक्लिदैनथे भनेर। So if they enjoyed themselves, they would not leave early. They
would not leave early भनेर हामीले भन्न सक्छौं है त ओके यो कुरा भयो अब तपाईले दुईटा स्ट्रक्चरमा जुन लेखे पनि हुन्छ सजिलोको लागि एउटा मात्रै भनौं हैन if प्लस सिम्पल पास्ट छ भनेदेखि सब्जेक्ट प्लस would प्लस verb1 लेख्ने ल यति गरे पुग्यो यो च्याप्टरमा धेरै पटक सोधेको पनि छ स्ट्रक्चर पनि सजिलो छ यो आयो भने चाहिँ बिगार्न भएन है त ओके सो यो भिडियो कस्तो लाग्यो बुझ्नु भयो भएन कमेन्ट गर्न सक्नुहुन्छ केही बुझ्नु भएन भनेदेखि you can comment down र I would be happy to answer your questions है त त्यति भन्दै लाइक कमेन्ट र हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्न पनि नबिर्सिनु होला त्यति भन्दै आफ्नो साथीमाझ पनि शेयर गर्न त बिर्सिनै भएन हैन सो साथीलाई पनि आपत परिरहेको होला सो यो च्यानल शेयर गरिदिनु होला है त सबै सब्जेक्टको सबै भिडियोहरु छ त्यति भन्दै मैले यो भिडियो यही टुङ्ग्याए see you in next video till then goodbye जय चन्द्र सूर्य पीस नमस्ते यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ यो भिडियोमा हामी क्लास 12 को मिनिङ इन्टु वर्ड्स को ओल्ड इज गोल्ड पास्ट क्वेशन सल्भ गर्दै छौं आजको यो भिडियोको टपिक रहेको छ इन्डाइरेक्ट क्वेशन भनेर छ है त अब इन्डाइरेक्ट क्वेशन भनेको के हो त भन्दाखेरि क्वेशन त सोध्ने तर इन्डाइरेक्ट पारामा हैन अब मैले भने इन्डाइरेक्ट पारामा हैन अब कस्तो हो त भन्दाखेरि अब लेट मी राइट है त केही कुराहरु सो ओके Do you know where she went? अरु पनि एक्जाम्पल लेख्छु अनि then I will discuss है त Have you any idea where she went? Where she went? Can you remember where she went? हैन अरु पनि हुन्छ ओके अहिले यतिलाई डिस्कस गरौँ है त अब सिधै सोधेको भए नि हुन्थ्यो नि हैन where did she go भनेर सो अगाडि किन यो do you know भनेर सोध्नु पर्यो त भन्दाखेरि हो यही हो इन्डाइरेक्ट क्वेशन के तिमीलाई थाहा छ उनी कता गइन् भनेर सोधेको छ क्या हैन हुन त हुन्थ्यो उनी कता गइन् हैन where did she went sorry where did she go है where did she go मात्रै भनेको भए पनि हुन्थ्यो तर हैन यो चाहिँ के त डाइरेक्ट क्वेशन भयो अगाडि डु यु नो थपेपछि चाहिँ इन्डाइरेक्ट भयो डु यु नो where she went have you any idea where she went तिमीलाई केही आइडिया छ उनी कता गइन् can you remember where she went के तिमी सम्झन सक्छौ उनी कहाँ गइन् भनेर सोधेको छ हैन इनहरु सबै भनेको इन्डाइरेक्ट रूपमा सोधेको छ डाइरेक्ट उनी कता गइन् त भनेर सोधेको छैन कि एकचोटी सम्झौ न त उनी कता गइन् भनेर भन्दाखेरि आन्सर त आउने एउटै हो है यो चाहिँ भयो इन्डाइरेक्ट क्वेशन डाइरेक्टली हैन इन्डाइरेक्टली सोध्ने है यो पनि पास्टमा एकदमै धेरै सोधिएको टपिक मध्ये पर्छ है त 2075 74 74 मै दुई चोटी पार्शियल सबैमा सोधेको छ त्यही भएर यो चाहिँ इम्पोर्टेन्ट छ अब क्वेशन कसरी सोध्छ त भन्दाखेरि वी राइट द फलोइङ क्वेशन्स एज इन्डाइरेक्ट क्वेशन भनेर यसरी दिएको हुन्छ हेरौँ है त डिड आई लक द फ्रन्ट डोर के मैले फ्रन्ट डोर लक गरे भनेर क्वेशन सोधेको छ अब डु यु रिमेम्बर भनेर छ अब डु यु रिमेम्बर पछि हामीले लेख्नु पर्यो है त डु यु रिमेम्बर Do you remember if I lock the front door? If I lock the front door भनेर भन्नु है त अब
यहाँनेरि यदि yes or no क्वेसन आउँछ भनेदेखि अब did I lock भनेर भन्दाखेरि yes you locked the door हुन्छ है त। सो यदि yes no क्वेसन आउँछ जसको एन्सर yes no मा दिन सकिन्छ भनेदेखि if अथवा whether राख्ने। यदि WH क्वेसन छ भनेदेखि WH क्वेसन नै राख्ने। र अर्को कुरा भनेको के हो त भन्दाखेरि स्टेटमेन्टमा लेख्ने। केमा लेख्ने त स्टेटमेन्टमा लेख्ने। टेन्स अरु नलेख्ने, टेन्स चेन्ज नगर्ने। क्वेसन जुन टेन्समा छ त्यही नै टेन्समा लेख्ने तर स्टेटमेन्टमा लेख्ने। माथि कुन टेन्समा छ त क्वेसन Did I lock the front door? Did भनेको पास्टमा छ त्यसलाई स्टेटमेन्टमा लेख्ने। अब did I lock the front door भन्दाखेरि तिमीले फ्रन्ट डोर लक गर्यौ अथवा छैन तिमीले लक गरेको छैन। yes or no मा आन्सर आयो भनेदेखि if अथवा whether राख्ने। मैले यहाँ if राखेँ त्यसपछि स्टेटमेन्टमा लेख्ने। Do you remember if I locked the front door भनेर भन्ने है त। अब हेरौँ तल है प्र्याक्टिस गरौँ सजिलो छ। What time does the film start? कति बजे फिल्म सुरु हुन्छ त भनेर सोधेको छ। अब यसलाई इन्डाइरेक्ट क्वेसनमा लेखौँ। सुरु केबाट गर्नु पर्यो त I wonder बाट। I wonder अब यो फर्स्टमा कस्तो टाइपको क्वेसन छ त yes no क्वेसन हो कि WH क्वेसन हो त WH क्वेसन हो। सो WH को लागि WH लेख्ने र त्यसलाई चाहिँ स्टेटमेन्टमा लेख्ने टेन्स चेन्ज नगरिकन। I wonder what time the film starts. What time the film starts भयो है starts भयो किनकि does छ फिल्म भनेको सिंगुलर that's why starts भयो ठीक छ। अनि फुल स्टप राख्ने है। क्वेसन सोधेको हो तर पनि फुल स्टप राख्ने किनकि I wonder भनेर आएको छ अनि हामीले स्टेटमेन्टमा पनि लेखेका छौं है त। ओके C has the train left? के ट्रेन गइसक्यो त भन्ने कुरा छ। अब ट्रेन त अघि नै गइसक्यो अथवा छैन ट्रेन गएको छैन भनेपछि यो yes no क्वेसन भयो। yes no क्वेसन भन्ने बित्तिकै if अथवा whether लगाउने र स्टेटमेन्टमा लेख्ने टेन्स चेन्ज नगरिकन जुन टेन्समा छ त्यही टेन्समा लेख्ने है त। सो हाम्रो कसरी गर्नुपर्ने छ अगाडि have you found out देखि सुरु गर्नुपर्ने छ। Have you found out if the train has left? If the train has left. Have you found out if the train has left? भनेर भन्ने। D number. What are golf balls made of? What are golf balls made of? भनेपछि केले बनेको हुन्छ त golf ball भनेर सोधेको छ। अब WH क्वेसन छ WH मा लेख्ने अगाडि do you know बाट सुरु गर्ने भनेर क्वेसनले नै दिएको हुन्छ। Do you know what golf balls are made of? Are made of. के तिमीलाई थाहा छ golf ball केबाट बनेको हुन्छ हैन। अगाडि के तिमीलाई थाहा छ do you know पनि सोधेको हैन थपेको छ है। यही भनेको इन्डाइरेक्ट क्वेसन हो। नेक्स्ट वान what color curtains did they buy? उनीहरूले कस्तो कलरको कर्टेन किने त। कुन टेन्समा छ सिम्पल पास्टमा छ। अब यो स्टेटमेन्टमा लेख्दाखेरि यो बाई को बटमा जान्छ भन्ने कुरा फर्स्टमै थाहा पाउनु पर्यो। कुन क्वेसन छ त WH क्वेसन छ भनेपछि इफ र वेदर को त यहाँ कुरै आउने भएन। सो do you know what color curtains they bought? What color curtains they bought? एकदमै सजिलो छ है एकदमै रमाइलो पनि छ र ठ्याक्कै मार्क्स आउने पनि छ। धेरै चोटी सोधेको क्वेसन पनि हो है यो। ओके 2074 को ए मा पनि सोधेको छ हेरौं। यहाँ कम्बाइन भनेर थियो कम्बाइनिङ भएछ तर स्पेलिङ पनि बिग्रेछ। ओके combine the following pairs of sentences into indirect questions भनेर आएको हुन्छ। ओके माथिकै कुरा हो सजिलो छ त्यही रुल हो गरौँ है त। What time did he wake up? सो कुन क्वेसन छ
WH क्वेसन छ त्यसपछि सिम्पल पास्टमा छ भनेदेखि यो वेक अप केमा चेन्ज हुन्छ त वक हैन WOKE वकमा चेन्ज हुन्छ सो डु यु नो what time he woke up भनेर भन्ने है त ओके बी has the train left छ अब इन्डाइरेक्टमा have you found out देखि सुरु गर्नु पर्यो has the train left हाम्रो माथिकै क्वेशन हो हैन if अथवा whether लगाउनु पर्यो गरौँ है त have you found out whether राखौँ न हैन कति if राख्ने त whether the train has left भनेर हुन्छ C what time does the concert start भनेर छ I have no idea बाट सुरु गर्नु पर्यो मलाई कुनै आइडिया छैन कन्सर्ट कति बेला स्टार्ट हुन्छ भनेर भन्ने अब मलाई आइडिया छैन भनेदेखि उसले त पक्कै यति बेला स्टार्ट हुन्छ भनेर त भन्छ होला नि आन्सर त दिन्छ होला नि हो त्यही नै हो इन्डाइरेक्ट क्वेशन भनेको है त सो सुरु गर्दाखेरि I have no idea बाट सुरु गर्ने छ सो कुन टाइप अफ सेन्टेन्स छ क्वेशन छ WH क्वेशन छ कुन टेन्समा छ डज छ सिम्पल प्रेजेन्टमा छ भनेदेखि यो स्टार्ट्स हुने भयो है त सो I have no idea what time the concert starts अब यहाँ थोरै मैले तपाईलाई डिस्कस गर्न चाहे है त त्यही इन्डाइरेक्ट क्वेशनकै बारेमा ओके what time does the concert start कति बेला स्टार्ट हुन्छ त भनेर सोधेको भए नि हुन्थ्यो तर यहाँनेरि अब सोध्ने मान्छेले कसरी सोध्यो त भन्दाखेरि मलाई त कुनै आइडिया नै छैन मलाई त थाहा नै छैन कि कन्सर्ट कति बेला सुरु हुन्छ भनेर एउटा स्टेटमेन्टको रूपमा सोध्यो तर पनि यो क्वेशन हो हेर्नुस् है कति ब्युटी छ त यहाँनेरि I have no idea what time the concert starts अब मलाई थाहा छैन भनेदेखि पक्कै पनि सुन्ने मान्छे हैन जोसँग बोलिरहेको छ उसले त आन्सर उसलाई थाहा छ भने त आन्सर दिइहाल्छ नि हैन सो दुवैको आन्सर डाइरेक्ट र इन्डाइरेक्टको आन्सर एउटै आउने भयो तर कन्भे गर्ने जुन चाहिँ वे छ त्यो चाहिँ अलिकति डिफरेन्ट हुने भयो अलिकति के त ब्युटी एलिगेन्स चाहिँ यो इन्डाइरेक्ट क्वेशनमा छ जस्तो मलाई लाग्छ है त ओके ठीक छ सजिलो छ आर यु कमिङ टुमोरो के तिमी भोलि आउँदैछौ अब आई नीड टु नो बाट सुरु गरेको छ मलाई जान्न मन लागेको छ हेर्नुस् न ओके आई नीड टु नो यहाँनेरि किन मैले नाउ लेखेँ ओके अथवा आई नीड टु नो नाउ लेखिए पनि हुन्छ क्वेशनमा नै नाउ रहेछ नो प्रब्लम है त मलाई अहिले नै जान्नु छ भनेर भनेको ओके आई नीड टु नो नाउ अब कोहीले आर यु कमिङ टुमारो भनेपछि के तिमी भोलि आउँदैछौ भन्दाखेरि म आउँदैछु यस भन्ला अथवा म आउँदिन नो भनेर भन्ला भनेको इफ अथवा वेदर लगाउने if you are coming tomorrow okay सजिलो छ E did I lock the front door माथिकै कुरा हो do you remember भनेर छ do you remember अब yes or no if I locked the front door है यो चाहिँ did छ त्यही भएर यो चाहिँ verb to मा जाने भयो locked हुने भयो यो चाहिँ 2074 को सेट A को थियो भनेदेखि अब हामी सेट B को पनि गरौँ है 2074 सेट B did he go away
ऊ के गयो भनेर भन्दाखेरि डिड यु नोटिस के तिमीले नोटिस गर्यौ के तिमीले ख्याल गर्यौ ऊ गयो ऊ गयो कि गएन भनेर सोध्नु पर्यो है ओके डिड यु नोटिस सो कस्तो क्वेशन छ यस अर नो क्वेशन छ यस अर नो क्वेशनमा के लाग्छ इफ अथवा वेदर लाग्छ इफ यहाँनिर के छ verb टु छ टेन्स जुन क्वेशनमा टेन्स छ त्यही नै टेन्समा लेख्ने अब स्टेटमेन्टमा लेख्दाखेरि त चेन्ज हुने भयो नि हैन सो गोको वेन्ट हुने भयो डिड यु नोटिस इफ he went away if he went away did you notice if he went away भन्ने कुरा भयो ओके has the bus left have you noticed भनेर भनेको छ के बस गयो त भन्ने कुरा छ हैन सो गयो अथवा गएन yes no question so have you noticed Have you noticed if the bus has left? If the bus has left. Next one. What time does the meeting begin? Meeting कति बेला सुरु हुन्छ त भनेर सोधेको छ अब यसलाई इन्डाइरेक्टमा लग्दाखेरि I have not been informed बाट चाहिँ लग भनेर भनेको छ I have not been informed अब WH क्वेशन छ what time the meeting begins भनेर हुने भयो does छ meeting छ verb 5 लाग्ने भयो what time the meeting begins भनेर छ हुने भयो है त अब यसलाई पनि थोरै एकचोटी डिस्कस गरौँ what time does the meeting begin मिटिङ कति बेला सुरु हुन्छ त भनेर सोधेको छ एन्सर त त्यही आउँछ हैन मिटिङ 2 बजे सुरु हुन्छ मिटिङ 10 बजे सुरु हुन्छ अथवा इन्डाइरेक्ट क्वेशनमा हामीले कसरी सोधेका छौं त भन्दाखेरि मैले चाहिँ इन्फर्मेसन नै पाएको छैन म इन्फर्म नै छैन कि कति बेला मिटिङ सुरु हुन्छ त भनेर भनेको छ हेर्नुस् न हैन तर एन्सर त सेम नै आउँछ सो यो चाहिँ इन्डाइरेक्ट क्वेशन Are you leaving for पोखरा tomorrow भनेर भनेको छ के तिमी पोखराको लागि जादै छौ हिँड्दै छौ भन्दाखेरि म हिँड्दै छु अथवा म हिँड्दै छैन भन्ने कुरा आउँछ सो I want to know now बाट छ I want to know now if you are leaving for Pokhara. If you are leaving for Pokhara tomorrow. Okay, ठीक छ सजिलो छ Did I lock the gate? Do you remember छ त्यही नै क्वेशन हेर्नुस् न 3 चोटी दोहोरिसक्यो क्या यति दोहोरिन्छ कि अब त क्वेशन नै कन्ठ हुन लागिसक्यो है त So do you remember if I lock the gate हेर्नुस् न क्वेशन बनाउने मान्छे कति अल्छी होला त माथि दुईटा जुन 74 75 मा सोधिएको थियो त्यसमा चाहिँ जस्ट डोर भनेर थियो हैन डिड आई लक द फ्रन्ट डोर भनेको थियो अब चाहिँ यहाँ गेट भनेर रिप्लेस गरेको छ है त सो क्वेशन चाहिँ दोहोरिएरै आउँछ है त्यही भएर तपाईले पास्ट क्वेशन मात्रै सल्भ गर्नुभयो पास्टमा के आएको छ हेर्नु भएको छ भने पनि त्यो इनफ हुन्छ है जस्ट एउटा गुड मार्क ल्याउनको लागि हैन एक्सिलेन्ट मार्क चाहिन्छ भनेदेखि त बुक नै सबै पढ्नु पर्यो हैन पुरै त्यो चाहिँ खानै पर्यो क्या बुक भनेर भन्छ नि ओके ठीक छ ओके 2070 को सी मा पनि सोधेको छ हेरौँ न है त सेट सी मा पनि सोधेको छ When are you coming back from Jomsong? Have you decided it? के तिमीले के त निश्चय गर्यौ तिमी कहिले आउँदैछौ यस्तै भनेर भनेको हैन इन्डाइरेक्ट क्वेशन छ So have you decided yet when you are coming back from Jomsong? When you are coming back from Jomsong
from जोमसोम भनेर लेख्ने है त नेक्स्ट Did you ever find a lost book? I wanted to know. के तिमीले तिम्रो हराएको किताब भेटायो भनेर डाइरेक्टली सोधेको छ अब इन्डाइरेक्टलीमा हामीले के भन्नु पर्यो त मलाई जान्नु छ कि तिमीले किताब भेटायो कि भेटाएनौ भनेर हेर्नुस् है I wanted to know if you ever found your lost book. Your lost book. माथि find छ यहाँ did छ स्टेटमेन्ट बनाउँदाखेरि यो verb to मा जान्छ है ओके Did hailstorm destroy the crops? The minister wants to know. अब मिनिस्टरलाई जान्नु छ भनेर क्वेशन सोधेको छ The minister wants to know अब कस्तो टाइपको क्वेशन छ त Did the hailstorm destroy the crops? असिनाले हैन असिना पानीले हावाहुरीले बाली नालीलाई चाहिँ के त नाश गर्यो त विनाश गर्यो भन्दाखेरि विनाश गर्यो अथवा विनाश गरेर yes or no हैन भनेको के हो त yes or no क्वेशन yes or no लाई if or whether राख्ने अब सजिलो हैन दुईवटा लेटरको if छ if नै राखौं The minister wants to know if the hailstorm hailstorm भनेको चाहिँ हिउँको आँधी हैन के त असिनाको आँधी भनेर भनेको if the hailstorm यहाँनेरि did छ अनि destroy छ यो चाहिँ verb to मा जान्छ destroyed हुन्छ if the hailstorm destroyed the crops The minister wants to know if the hailstorm destroyed the crops Did the lab boy get angry भनेर सोधेको छ अब यसलाई चाहिँ हामीले इन्डाइरेक्ट क्वेशनमा Did you notice बाट सुरु गर्नु पर्यो Did you notice Did छ So yes or no question if the lab boy did छ get छ यो verb to मा चेन्ज हुने भयो if the lab boy got angry है अब चाहिँ सजिलो हुँदैछ नि हैन अब त केही हेर्नै परेन Next, what are your parents busy with? The CEO wants to know. The CEO wants to know what your parents are busy with. What your parents are busy with. एकदमै सजिलो लाग्छ यो चाहिँ मलाई रमाइलो पनि लाग्छ है यो च्याप्टर चाहिँ अब अहिलेसम्म पढेको यो च्याप्टरको रुलहरु चाहिँ समराइज गरौँ है त जाँदै सो फर्स्ट रुल भनेको के हो त भन्दाखेरि अब इन्डाइरेक्ट क्वेशनको ठ्याक्कै हामीले लेख्छौं हैन त्यो लेखेपछि यदि yes or no क्वेशन छ yes or no क्वेशन छ भनेदेखि हामीले if अथवा whether लगाउँछौं WH क्वेशन छ भनेदेखि WH नै लेख्छौं भन्ने कुरा छ अर्को भनेको त्यसपछि स्टेटमेन्टमा लेख्छौं क्वेशनमा लेख्दैनौं हाम्रो टेन्स सेम हुन्छ यसमा के त टेन्स सेम हुन्छ र यो के त स्टेटमेन्टमा लेख्दाखेरि चाहिँ डज छ भनेदेखि यता बाइज एस लाग्ने भयो डिड छ भनेदेखि verb to लाग्ने भयो त्यो चाहिँ तपाईले ध्यान दिनु पर्यो है त सो टेन्स पनि टेन्स सेम हुन्छ तर तपाईले स्टेटमेन्टमा लेख्दाखेरि त थोरै फरक जस्तो पाउनुहुन्छ बट द टेन्स इज सेम है त सो yes or no आयो भने if र whether WH आयो भने WH र के त स्टेटमेन्टमा लेख्नु पर्यो भन्ने कुरा छ ओके सो यो भिडियोमा यति भयो अब यसमा नबुझ्नु भएको केही छ भनेदेखि हामीलाई कल गर्न सक्नुहुन्छ 9849595895 मा अथवा कमेन्ट गर्नु सजिलो हुन्छ यदि राम्रो लाग्यो भनेदेखि लाइक सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला आफ्नो साथीमाझ पनि यो भिडियो शेयर गरेर हाम्रो च्यानललाई सपोर्ट गर्न पनि नबिर्सिनु होला त्यति भन्दै थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाइ हामी अर्को भिडियोमा फेरि भेट्छौं टिल देन जय चन्द्रसूर्य पीस Namaste and hello everyone.
यो भिडियोमा हामी क्लास 12 को मिनिङ इन्टु वर्ड्स को ओल्ड इज गोल्डमा सोधिएका इम्पोर्टेन्ट क्वेशनहरुको सोलुसन गर्छौं है त युनिट 10 बाट छ विशेस एन्ड रिग्रेट। यो भिडियोमा हामी विशेस को जुन चाहिँ स्ट्रक्चरको कुरा गरेर पास्टमा सोधेका क्वेशनहरु सल्भ गर्छौं र यसपछि रिग्रेट को हामी छुट्टै भिडियोमा गर्छौं है त। ओके, सो फर्स्टमा केही स्ट्रक्चरबाट हेरौं। विश गर्ने हैन, विश गर्नु भनेको चाहनु, केही कुरा चाहनु। तपाईसँग छ छैन, यु डोन्ट केयर, यु जस्ट विश है त। सो विश को लागि आई विश अथवा इफ ओन्ली भन्ने युज गरिन्छ, बोथ आर सेम। अब स्ट्रक्चर के हुन्छ त भन्दाखेरि तीनटा स्ट्रक्चर छ मेनली। फर्स्टमा आई विश और इफ ओन्ली है, आई विश लेखे पनि हुन्छ, इफ ओन्ली लेखे पनि हुन्छ, प्लस वुड। आई विश प्लस वुड को प्रयोग कुन बेला गर्ने त भन्ने कुरा हुन्छ। हामीले कुनै पनि इच्छा गर्दाखेरि, कुनै पनि विश गर्दाखेरि आई विश प्लस वुड को प्रयोग गर्छौं। तर कस्तो इच्छा त भन्दाखेरि जुन इच्छा त्यो चाहिँ तपाईको फुलफिल हुनेवाला छैन, त्यही पनि तपाई चाहिँ इच्छा गर्नुहुन्छ है त। त्यस्तो हुनेवाला छैन तर पनि हामी त्यही इच्छा राख्छौं, जुन कुरा हुँदैन त्यही नै इच्छा राख्छौं हैन। कस्तो हामी अटेरी मान्छे हैन हो, त्यो बेला वुड को प्रयोग गरिन्छ। ठीक छ, जस्तै मैले एक्जाम्पल लेखेँ, I wish a policeman would come along. I wish a policeman would come along. So policeman आउनेवाला छैन तर पनि हामीले विश गर्न चाहिँ छोडेका छैन। अर्को एउटा एक्जाम्पल, if only they would stop following me. केवल उनीहरूले मलाई पछ्याउन छोडे हुन्थ्यो, तर के त छोड्नेवाला छैनन्। ठीक छ, जुन कुरा हुँदैन, हुनेवाला छैन, त्यही पनि हामीले विश गर्छौं, त्यो बेला हामीले वुड लगाउने भयो है त। फर्स्ट स्ट्रक्चर भयो। सेकेन्ड स्ट्रक्चरमा कुड, आई विश और इफ ओन्ली प्लस कुड। ओके, सो सेम थिङ, यो पनि इच्छाकै बेला युज हुन्छ, तर कस्तो बेला त भन्दाखेरि जुन कुरा हामीले गर्न सक्दैनौं र त्यो कुरा भइदिए हुन्थ्यो जस्तो लाग्छ, तब हामीले कुड भन्ने युज गर्छौं। हामीले गर्न नसकेको कुरामा कुड को प्रयोग गर्छौं। जस्तै एक्जाम्पल, I wish I could telephone the police. मलाई चाहिँ पुलिसलाई चाहिँ टेलिफोन गर्न मन छ तर म सक्दिन, I couldn't है त। If only I could open door. मैले ढोका खोल्न सके हुन्थ्यो तर म सक्दिन हैन, तालसा हैन, साँचो छैन अथवा केही छ, केही सिनारियो होला। सो कुड चाहिँ गर्ने हैन, वर्क जुन चाहिँ एक्सन छ त्यसको लागि हुन्छ। माथिको वर्ड चाहिँ इच्छा, यस्तो चाहिँ भइदिए हुन्थ्यो भन्ने, तर त्यो इच्छा चाहिँ पूरा हुँदैन। र अर्को नेक्स्ट एउटा स्ट्रक्चर छ, त्यो तीनटा मात्र स्ट्रक्चर छ। I wish or if only plus past tense. So past tense को कुरा कहिले हुन्छ त भन्दाखेरि प्रेजेन्ट को कुरा देखाउनको लागि हुन्छ। अब कस्तो प्रेजेन्ट त भन्दाखेरि तपाईलाई चाहिँ वर्तमानमा भएको, प्रेजेन्टमा भएको कुनै कुरा मन परेको छैन, चित्त बुझेको छैन, त्यही भएर वर्तमानमा चाहिँ यस्तो नभइदिएको भए हुन्थ्यो, यो भन्दा अरु नै केही भइदिएको भए हुन्थ्यो भनेदेखि हामीले आई विश प्लस पास्ट टेन्स को प्रयोग गर्छौं। जस्तै I wish
I was fit and fine. I wish I was fit and fine. हैन म चाहिँ फिट र फाइन हुने विश गर्छु तर छैन म त 110 केजी को छु हैन म चाहिँ फिट छैन प्रेजेन्टमा तर मलाई चाहिँ यो प्रेजेन्टमा म चाहिँ मोटो भएको हैन अनफिट भएको मलाई मन परेको छैन मलाई चाहिँ अरु नै केही भइदिएको भए हुन्थ्यो जस्तो लागिरहेछ दैट्स व्हाई आई विश आई वाज फिट एन्ड फाइन लेखे त अर्को एउटा आई विश अथवा if only I was 20 years younger. I was 20 years younger. अब तपाई बुढो भइसक्नु भयो मेबी 50-60 को उमेरको भइसक्नु भयो तर तपाईको चाहना के छ त भन्दाखेरि म चाहिँ 20 वर्ष अझै यंगर भइदिएको भए हुन्थ्यो हैन 30 वर्षको जति भइदिएको हुन्थ्यो भन्ने चाहिँ चाहना छ जुन कुरा पोसिबल नै छैन हैन जुन चाहिँ प्रेजेन्टमा भएको तपाईलाई चाहिँ आफू चाहिँ अलिकति ओल्ड भएको चाहिँ चित्त बुझेको छैन मलाई चाहिँ यङ हुन मन छ भन्ने कुरा गर्नुहुन्छ तब पास्ट टेन्स है त ओके यसलाई चाहिँ मैले यहाँनेरि चाहिँ केही पनि लेखिन सो यसको बारेमा जस्ट एकचोटी म तपाईलाई फेरि पनि भन्छु है त वुड को प्रयोग कुन बेला गर्ने त भन्दाखेरि कुनै पनि विशलाई व्यक्त गर्नको लागि जुन हुनेवालामा छैन तर पनि तपाई इच्छा गर्नुहुन्छ कुड को प्रयोग कुन बेला गर्ने त भन्दाखेरि तपाईले कुनै काम गर्न सक्नुहुन्न तर तपाईले सकेको भए हुन्थ्यो भनेर विश गर्नुहुन्छ तब कुड पास्ट टेन्स कुन बेला युज गर्ने त भन्दाखेरि प्रेजेन्ट कन्डिसनलाई बताउनको लागि तपाईलाई प्रेजेन्टमा भएको वर्तमानमा भएको कुरा मन परेको छैन चित्त बुझेको छैन र यो कुरा नभइकन अरु नै केही भइदिएको भए हुन्थ्यो भन्नको लागि पास्ट टेन्स हामीले प्रयोग गर्छौं है त यति कुरा छ र यसबाटै हामीलाई सोध्छ र धेरै क्वेशनहरु पनि सोधेको छ है त ओके सो 2073 मा सोधेको छ फर इच अफ द फलोइङ सिचुएशन्स मेक सेन्टेन्सेस विथ आई विश अर इफ ओन्ली आई विश लगाउनु पर्यो अथवा इफ ओन्ली लगाएर हामीले चाहिँ विश गर्नु पर्यो है त हेरौँ है त 2073 भनेको लेटेस्ट नै भयो यो इम्पोर्टेन्ट छ इट इज कोल्ड हियर यहाँ एकदमै जाडो छ अब जाडो छ तर अब तपाईले विश गर्नु पर्यो यहाँ चाहिँ तातो भइदिएको भए हुन्थ्यो यहाँ चाहिँ ब्ल्याङ्केट भइदिएको भए हुन्थ्यो हिटर भइदिएको भए हुन्थ्यो यस्तै कुराहरु तपाईले विश गर्न सक्नुहुन्छ सो if only I would get a blanket if only I would get a blanket मैले चाहिँ एउटा ब्ल्याङ्केट मात्रै पाएको भए हुन्थ्यो भनेर विश गर्दै हुनुहुन्छ तर के त पाउनु हुन्छ त हुँदैन तपाईले विश मात्रै गर्दै हुनुहुन्छ तपाईको विश चाहिँ पूरा हुनेवाला छैन त्यही पनि यु आर विशिङ इट है त अथवा आई विश आई वुड गेट अ ब्ल्याङ्केट पनि लेख्न सक्नुहुन्छ इफ ओन्ली को ठाउँमा बोथ आर सेम थिङ यु आर जबलेस तपाई बेरोजगार हुनुहुन्छ अब तपाईले चाहिँ एकदमै मलाई चाहिँ बेस्ट जब मैले चाहिँ पाएको भए हुन्थ्यो भनेर विश गर्नु पर्यो आई विश आई वुड गेट अ बेस्ट जब भनेर भन्नुहुन्छ तर तपाईले पाउनुहुन्न सो दिस इज अ विश आई विश आई वुड गेट अ बेस्ट जब सी योर बाइसाइकल हैज अ पंक्चर तपाईको बाइसाइकल पंक्चर भयो अब तपाईले भन्नु पर्यो कि मसँग चाहिँ नयाँ ट्युब अथवा नयाँ जुन चाहिँ टायर छ त्यो चाहिँ भइदिएको भए हुन्थ्यो भनेर भन्नु पर्यो तर तपाईसँग छैन भनेको के हो त भन्दाखेरि मैले चाहिँ यहाँनेरि जुन चाहिँ हामीले पास्ट टेन्स माथि डिस्कस गरेका छौं त्यसमा जोड्न चाहदै छु है त जुन प्रेजेन्टमा छ त्यसमा तपाई अनसैटिस्फाई हुनुहुन्छ र यस्तो भइदिएको भए हुन्थ्यो भन्नलाई चाहिँ हामीले पास्ट टेन्स युज गर्छौं त्यसको लागि इफ ओन्ली I had a new tire अथवा new tube भनेर भन्न सक्नुहुन्छ You are staying in rented house तपाई चाहिँ भाडाको घरमा बस्दै हुनुहुन्छ रेन्ट तिरेर बस्दै हुनुहुन्छ
अब तपाईलाई के लाग्छ भन्दाखेरि चाहिँ मैले एउटा घर किन्न सके हुन्थ्यो, मैले किन्न सके हुन्थ्यो भनेर भने मैले यहाँनिर कुड ल्याएर जोड्दै छु। तपाईले केही गर्न सक्नुहुन्न तर तपाईलाई चाहिँ यो चाहिँ गर्न पाए हुन्थ्यो जस्तो लाग्छ भनेदेखि कुड है त। कुड क्यानले चाहिँ के त एबिलिटी टु डु समथिङ, तपाई केही गर्न सक्नुहुन्छ भनेदेखि क्यान र कुड चाहिँ लगाउने हैन। सो मलाई चाहिँ मैले किन्न सके हुन्थ्यो भनेर विश गर्नु पर्यो। I wish I could buy a house. I wish I could buy a house. You are ill in bed. तपाई बिरामी हुनुहुन्छ, खाटमा सुतिरहनु भएको छ। अब यहाँनिर तपाई चाहिँ ओके तपाई रेन्टमा बस्नुहुन्छ, तपाईलाई चाहिँ तपाई चाहिँ बिरामी हुनुभयो, ज्वरो आयो, रुगा खोकी लाग्यो, हेरचाह गर्ने कोही छैन है। मैले चाहिँ एउटा सिनारियो मात्रै तपाईलाई भन्दै छु, यसमा चाहिँ डिफरेन्ट कन्डिसन हुन सक्छ, यही नै हुनुपर्छ भन्ने छैन। तपाई बिरामी हुनुहुन्छ, रुगा खोकी लाग्यो, ज्वरो आइरहेको छ, हेरचाह गर्ने मान्छे छैन। अब तपाईलाई लागिरहेको छ कि आमा चाहिँ मेरो गाउँबाट चाहिँ आउनु भए हुन्थ्यो भन्ने चाहिँ तपाईलाई विश छ हैन। अब त्यही विशलाई फुलफिल गरौँ न त हैन। अब फुलफिल गर्न मिलेन तर पनि हामीले विश त गर्न त पाइयो नि हैन, चाहना त राख्न पाइयो। If only my mother would come here from village. If only my mother would come here from village भनेर मैले लेखेँ। ठीक छ, ओके यो कुरा भयो है। सो यसरी हामीले गर्न सक्छौं र अब हामीले यसरी नै मोर हामीले अरू पनि प्र्याक्टिस गरौँ है त, सजिलो हुन्छ हामीलाई पछिको लागि। 2073 मै डी मा सोधेको छ द वेदर इज अनफ्रेन्डली, वेदर राम्रो छैन। अब तपाईले विश गर्नु पर्यो यो वेदर चाहिँ क्लियर भइदिए हुन्थ्यो भनेपछि त्यसको लागि के लगाउनु पर्यो, हाम्रो फर्स्ट स्ट्रक्चर वुड वाला स्ट्रक्चर लगाउनु पर्यो। तपाईले विश मात्रै गर्ने त हो नि हैन, त्यसमा हाम्रो घाटा के छ र, हुन्छ हुँदैन त, वी डोन्ट नो हैन। सो ओके, सो I wish the weather would be clear. I wish the weather would be clear भनेर भन्नु। बी, You are alone at home. तपाई घरमा एक्लै हुनुहुन्छ। अब चाहिँ म चाहिँ डान्स क्लबमा जान पाए हुन्थ्यो भन्ने कुरा गर्नु पर्यो तर तपाई जान सक्नुहुन्न। सो कुड को प्रयोग गरौँ। If only I could go to dance club. अगेन है त्यही नै क्वेशन दोहोरिएको छ। य बाइसाइकल हैज अ पंक्चर भनेपछि अब अर्को एउटा विश गरौँ न हैन। अघि हामीले पास्ट टेन्स लगाएर नयाँ टायर भइदिएको भए हुन्थ्यो भनेर हेरौँ। अब चाहिँ मेकानिक हैन, साइकल बनाउने मान्छे चाहिँ यहाँ आइदिए हुन्थ्यो भनेर विश गर्नु पर्यो। I wish the mechanic would come here. I wish the mechanic would come here. अब यहाँ चाहिँ तपाईले कुड पनि लगाउन सक्नुहुन्छ है। यो तीनटा जुन हामीले स्ट्रक्चर हेर्यौं त्यसमा जुन पनि लगाउन सक्नुहुन्छ, तर अब तपाईले कस्तो सेन्टेन्सलाई एक्सप्रेस गर्दै हुनुहुन्छ भन्ने कुरा छ हैन। अब तपाईले चाहिँ मैले चाहिँ आफैले जुन चाहिँ पंक्चर भएको छ त्यसलाई चाहिँ बनाउन जानेको भए हुन्थ्यो भनेदेखि त्यहाँ चाहिँ कुड को प्रयोग गर्न सक्नुहुन्छ। जस्तै I wish I could fix the puncture पनि लेख्न सक्नुहुन्छ। I wish I could fix the puncture। ठीक छ, कुड भनेको एबिलिटी टु डु समथिङ, मैले चाहिँ केही गर्न जानेको भए हुन्थ्यो तर मलाई पंक्चर बनाउन आउँदैन। सो तीनटा स्ट्रक्चरमा जुन लेखे पनि हुन्छ त्यो चाहिँ सेन्टेन्सले चाहिँ के एक्सप्रेस गर्न खोजेको छ त्यसमा चाहिँ मिल्नु पर्यो है त। ओके, डी, यु डोन्ट ह्याभ इनफ मनी टुडे। तपाईसँग आज पर्याप्त पैसा छैन। अब तपाई स्कुल कलेज जाँदै हुनुहुन्थ्यो, गाडीमा भाडा चाहिँ 20 रुपैयाँ लिन्छ, तपाईको बगलीमा 10 रुपैयाँ मात्रै छ। ल अब 10 रुपैयाँमा त गाडीले लग्दैन भनेपछि अब तपाईले विश गर्नु पर्यो।
अब मैले के विश गर्छु भन्दाखेरि चाहिँ मेरो ड्याडी मेरो फादर चाहिँ मलाई भेट्न आए हुन्थ्यो भन्ने कुरालाई विश गर्छु भनेको वुड लगाउँ न हैन सो आई विश माई फादर would come to see me would come to see me अब तपाईले मैले चाहिँ पैसा चाहिँ आफैले छाप्न जानेको भए पनि हुन्थ्यो भनेर बनाउन सक्नुहुन्छ हैन ओके त्यसको लागि पनि अब तपाईले जान्नु पर्नेपछि कुड भनेर लगाउन सक्नुहुन्छ आई विश आई कुड प्रिन्ट मनी भनेर भन्न सक्नुहुन्छ तर त्यस्तो चाहिँ नलेख्नु हैन विश पनि अलिकति पूरा हुने टाइपको लेख्नु न सो आई विश माई फादर वुड कम टु सी मी E. You missed your last bus हो तपाईले चाहिँ तपाईको लास्ट बस घर जाने लास्ट बस चाहिँ मिस गर्नुभयो अब तपाईले अर्को बस आइदिए हुन्थ्यो भनेर विश गर्न सक्नुहुन्छ तर आउँदैन सो त्यस्तो बेला हामीले वुड को प्रयोग गर्छौं if only another bus would come if only another bus would come भनेर भन्न सक्छ अब अलि अगाडि हैन 2057 मा पनि यसरी दुईटा सेक्सन छुट्याएर चाहिँ सोधेको छ त्यही भएर मैले यो पनि राखे हैन सो फर्स्ट हाफमा चाहिँ विश गर्ने सेकेन्ड हाफमा चाहिँ रिग्रेट गर्ने छ रिग्रेटको पनि थोरै गरौँ यसको रिग्रेटको चाहिँ हाम्रो अर्को भिडियो छ अर्को भिडियोमा हामी सबै गर्छौं है त ओके फर्स्टमा राइट अ विश फर इच अफ द फलोइङ सिचुएसन भनेर छ फर्स्टमा विश गरौँ हैन इट इज यर बर्थडे अब बर्थडे छ मेरो साथीको भनेदेखि मेरो प्यारेन्ट्सहरु चाहिँ छिटो आइदिए हुन्थ्यो घर र म चाहिँ जान पाए हुन्थ्यो भन्ने त्यो चाहिँ सिनारियो हेरेर चाहिँ हामी भनौं न है त ओके आई विश माई प्यारेन्ट्स वुड कम अर्लियर यु आर टायर्ड तिमी एकदम थकित छौ यु आर टायर्ड सो आई विश मैले चाहिँ एकछिन रेस्ट लिन सके हुन्थ्यो हैन आई कुड टेक रेस्ट आई विश I could take rest. I wish I could take rest. You are stuck halfway up a mountain in fog. तपाईं चाहिँ माउन्टेन हिमालको चाहिँ आधामा अड्किनु भएको छ फग पनि छ कुहिरो पनि छ तपाईले केही पनि देख्नु भएको छैन अब तपाईलाई लाग्छ कि म चाहिँ घर छिटो जान पाए हुन्थ्यो म छिटो जान सके हुन्थ्यो भन्ने लाग्छ हैन तपाईले विश गर्न सक्नुहुन्छ हे भगवान म चाहिँ घर छिटो जान सकूं भनेर सो ओके अब भगवान सँगै विश गरौँ आई विश आई कुड गो होम फास्टर अथवा तपाईले अरु पनि लेख्न सक्नुहुन्छ जस्तै एउटा रेस्क्यु गर्ने हेलिकप्टर आइदिए हुन्थ्यो आई विश द रेस्क्यु हेलिकप्टर वुड कम भनेर लेख्न सक्नुहुन्छ अथवा म यहाँ आउँदै नआएको भए हुन्थ्यो भन्नको लागि पास्ट टेन्स युज गर्न सक्नुहुन्छ आई विश आई ह्याड नेभर कम हियर भनेर लेख्न सक्नुहुन्छ सो यो चाहिँ तीनटै तपाईले स्ट्रक्चर युज गर्न सक्नुहुन्छ है त सो अर्को चाहिँ एक्सप्रेस रिग्रेट भनेर दुईटा पनि दिएको छ अब रिग्रेट एक्सप्रेस गर्नको लागि के चाहिँ गर्नुपर्छ भन्ने कुरा स्ट्रक्चर हामीले अर्को भिडियोमा गरेका छौं यहाँ चाहिँ म जस्ट सरल लेख्छु मात्र है यसलाई चाहिँ डिस्क्राइब गर्दिन यु फरगट टु राइट होमवर्क टु यर प्यारेन्ट्स अब तपाईले चाहिँ आफ्नो प्यारेन्ट्सलाई चाहिँ होमवर्क लेख्न बिर्सिनु भयो हैन समथिङ लाइक दैट अब सरी होमवर्क छैन माई ब्याड यु फरगट टु राइट होम टु यर प्यारेन्ट्स तपाईले चाहिँ चिठी लेख्न चाहिँ बिर्सिनु भयो अब चाहिँ तपाईलाई पछुतो लाग्दैछ मैले चाहिँ लेखेको भए हुन्थ्यो भन्ने कुरा लाग्दैछ खेद लाग्दैछ आई शुड ह्याभ रिटर्न यसको स्ट्रक्चर छ अर्को भिडियो हेर्नु होला है यसको इंग्लिशको क्लास 12 को प्लेलिस्टमा छ आई शुड ह्याभ रिटर्न to my parents frequently मैले चाहिँ
घरमा चाहिँ बारम्बार चिठी लेखेको भए हुन्थ्यो भनेर भन्नुभयो। ओके, यु लेफ्ट यर मोटर बाइक एट कलेज, तपाईँले आफ्नो मोटर बाइक कलेजमै छुट्याउनु भयो, छोड्नु भयो। अब चाहिँ तपाईँले चाहिँ मैले मेरो बाइक सँगै ल्याएको भए हुन्थ्यो भनेर रिग्रेट गर्नु पर्यो। मैले चाहिँ ल्याइन, मैले ल्याएको भए हुन्थ्यो भन्नु पर्यो। ओके, आई सुड ह्याभ ब्रट माई बाइक विथ मी, माई बाइक विथ मी भनेर यसरी पनि भन्न सकियो है त। ओके, 2069 मा थप केही कुरा सोधेको छ है त, यो पनि हेरौँ। 2069, यु आर लस्ट, तपाईँ हराउनु भयो। अब तपाईँले चाहिँ रिग्रेट गर्नु पर्यो, सरी रिग्रेट हैन, विश गर्नु पर्यो, म चाहिँ यति टाढा नआएको भए हुन्थ्यो। आई विश I wouldn't go far. The weather is dull. Weather dull छ। I wish the weather was clear. I wish the weather was clear. C, I wish I was fine भनेर मैले लेखेँ। सो यो चाहिँ यसको चाहिँ क्वेसन चाहिँ के हुन्छ भन्दाखेरि क्वेसन नै लेखौँ हैन, मैले एन्सर लेखिसकेँ। सो यु आर इन बेड विथ फ्लू, यु आर इन बेड विथ फ्लू भनेर छ। आई विश आई वाज फाइन भन्ने कुरा छ है त। यो चाहिँ 69 मा पनि रिग्रेट पनि सँगै आएको थियो दुईटा, मैले त्यो रिग्रेट चाहिँ लेखिनँ है त। सो मैले फेरि भने रिग्रेटको चाहिँ अर्को भिडियोमा छ, त्यो पनि हेर्न सक्नुहुन्छ है त। ओके, एकचोटि फेरि हामी यसलाई रिक्याप गरौँ है त। हाम्रो जुन चाहिँ स्ट्रक्चर छ त्यसलाई स्ट्रक्चर नै बुझ्नु पर्यो नि हैन। सो इफ ओन्ली, आई विश अर इफ ओन्ली, इफ ओन्ली सँग के आउन सक्छ त भन्दाखेरि एउटा भनेको वुड, अर्को भनेको कुड, अर्को भनेको पास्ट टेन्स। अब यसलाई हामी डिस्कस गरौँ। वुड कुन बेला आउँछ त भन्दाखेरि ओके, विश गर्दाखेरि आउँछ र केही कुरा त्यो तपाईले विश गर्नुभएको पुरा हुँदैन तर पनि तपाई त्यही इच्छा राख्नुहुन्छ, तब वुडको प्रयोग हुन्छ। कुडको प्रयोग कुन बेला हुन्छ त भन्दाखेरि जुन कुरा हामी गर्न सक्दैनौं, यो चाहिँ एक्सनमा है, हामीले गर्ने कुरामा हामीले गर्न सक्दैनौं तर हामीले गर्न सके हुन्थ्यो जस्तो लाग्छ, तब चाहिँ हामी कुडको प्रयोग गर्छौं। अब कुडलाई चाहिँ यसरी पनि बुझ्न सकिन्छ है, जस्तै क्यान भनेको के हो त, कुड भनेको क्यानको पास्ट टेन्स हो हैन। ओके, क्यान भनेको के हो त भन्दाखेरि एबिलिटी टु डु समथिङ, एबिलिटी टु डु समथिङ। तपाईसँग केही गर्ने एबिलिटी छ भनेदेखि चाहिँ तपाईले क्यान भनेर भन्नुहुन्छ। जस्तै एक्जाम्पल, आई क्यान राइट, म लेख्न सक्छु, आई क्यान ड्रिङ्क, म पानी पिउन सक्छु, आई क्यान स्पिक, म बोल्न सक्छु। तर अब केही काम तपाई गर्न सक्नुहुन्न तर विश गर्नु पर्यो, मैले चाहिँ यो काम गर्न सके हुन्थ्यो है भन्नलाई चाहिँ कुडको प्रयोग गर्नुभयो। ठीक छ, बुझ्नु भयो होला। ओके, नेक्स्ट पास्ट टेन्स। पास्ट टेन्स कुन बेला युज गर्ने त भन्दाखेरि प्रेजेन्ट वर्तमान अवस्थालाई जनाउनको लागि युज गर्ने। कस्तो कुरामा त भन्दाखेरि तपाईलाई चाहिँ प्रेजेन्टको कुरा मन परेको छैन, तपाई प्रेजेन्टको कुराबाट स्याटिस्फाई हुनुहुन्न, बरु यो प्रेजेन्टको सिचुएसन, प्रेजेन्टको कन्डिसन भन्दा पनि अर्कै केही कुरा भइदिएको भए हुन्थ्यो, समथिङ डिफरेन्ट भइदिएको भए हुन्थ्यो भन्नको लागि हामीले पास्ट टेन्सको प्रयोग गर्छौं है। यति तीनटा कुरा जान्नु पर्यो है त। अनि विश गर्दाखेरि तपाईले वुड, कुड, पास्ट टेन्स, अब तपाईको सेन्टेन्स तपाईले के भन्न चाहनु भएको छ त्यसलाई हेरेर चाहिँ यो तीनटा स्ट्रक्चर लगाउन सक्नुहुन्छ, जुन लगाए पनि हुन्छ है। यसमा चाहिँ यो नै लगाउनु पर्छ भन्ने चाहिँ हुँदैन। ओके, सो विशमा यति कुरा भयो है, सजिलो छ, धेरै चोटी सोधेको पनि छ र यो कुरा गर्नु होला
र अब आउने भिडियोमा हामी रिग्रेटको भिडियो पनि लिएर आउँछौँ है त। ओके, त्यतिन्जेलसम्मको लागि यो भिडियो मन पर्यो भनेदेखि लाइक गर्न र केही सल्लाह सुझाव छ भनेदेखि कमेन्ट गर्न पनि नबिर्सिनु होला र सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला र साथी माझ पनि सेयर अवश्य गरिदिनु होला है त। त्यतिन्जेलसम्मको लागि अर्को भिडियोमा हामी भेट्ने नै छौँ। थ्याङ्क यू सो मच फर वाचिङ। गुड बाई। जय चन्द्र सूर्य। पिस। नमस्ते, नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी क्लास 12 को इङ्ग्लिस मिनिङ इन्टु वर्ड्सको युनिट 11 को इम्पोर्टेन्ट एक्सर्साइज गर्दैछौँ है। र तपाईँहरूसँग बुक छ भने बुक निकाल्नु होला युनिट 11.1 मा है। यहाँनिर के भनेको छ त, फर्स्टमा हेरौँ है त। चेन्ज द फलोइङ सेन्टेन्सेस युजिङ वेन इन्स्टेड अफ एन्ड अर बट भनेर भनेको छ। अब यो तलको गर्नुभन्दा अगाडि म तपाईँहरूलाई केही सानो स्ट्रक्चर केही ग्रामेटिकल रुल लेख्न जाँदैछु, हेर्नु होला है त। फर्स्ट रुल इज तपाईँले वेन प्लस सिम्पल पास्ट प्लस सिम्पल पास्ट युज गर्नुहुन्छ। कुन बेला भन्दाखेरि चाहिँ जब दुईटा इभेन्ट हुन्छ र त्यो दुईटा इभेन्टमा चाहिँ कुनै पनि ग्याप हुँदैन र सेकेन्ड इभेन्ट चाहिँ फर्स्ट इभेन्टको कारणले भएको हुन्छ भनेदेखि चाहिँ यु युज वेन प्लस सिम्पल पास्ट प्लस सिम्पल पास्ट। अब सिम्पल पास्ट भनेको सब्जेक्ट प्लस वर्ब टु प्लस सब्जेक्ट। यो स्ट्रक्चर कहिले युज गर्नुहुन्छ त भनेर भन्दाखेरि आई विल राइट इट डाउन। इफ यो कलरले अलि देखिएन है, आई विल चेन्ज इट राइट अवे। कहिले गर्नुहुन्छ त भन्दाखेरि इफ देयर इज नो ग्याप बिट्विन टु इभेन्ट्स अथवा सेकेन्ड एक्सन चाहिँ इज ह्यापेन्ड ड्यू टु द फर्स्ट वान, ड्यू टु द फर्स्ट इभेन्ट है। फर्स्ट इभेन्टको रियाक्सनले गर्दाखेरि सेकेन्ड इभेन्ट भएको हो भनेदेखि चाहिँ यु युज दिस स्ट्रक्चर। कुन चाहिँ भन्दाखेरि वेन प्लस सिम्पल पास्ट प्लस सिम्पल पास्ट। अर्को एउटा छ स्ट्रक्चर वेन प्लस सिम्पल पास्ट प्लस पास्ट पर्फेक्ट। अब पास्ट पर्फेक्टको स्ट्रक्चर के हो? सब्जेक्ट प्लस ह्याड प्लस वर्ब 3 प्लस सब्जेक्ट। के हो त? सब्जेक्ट प्लस ह्याड प्लस वर्ब 3 प्लस सब्जेक्ट। मैले यहाँ ठ्याक्कै यताको उता उताको यता लेखेँ है, माई ब्याड। यसलाई चाहिँ यहाँनिर यो चाहिँ पास्ट पर्फेक्ट, त्यसपछि चाहिँ सिम्पल पास्ट। ओके, अब हामीले यो स्ट्रक्चर कुन बेला युज गर्छौँ त भन्दाखेरि चाहिँ वेन देयर इज अ ग्याप बिट्विन टु इभेन्ट्स। वेन देयर इज अ ग्याप बिट्विन टु इभेन्ट्स र फर्स्ट एक्सन सकिसकेपछि सेकेन्ड एक्सन भएको हो भनेदेखि चाहिँ वी युज दिस स्ट्रक्चर। or second event is happened when the first action is finished. When the first action is finished. है, यति कुरा बुझ्यो भने we can do this whole chapter है। सबैको स्ट्रक्चर उस्ता उस्तै छ। ल अब ढिला नगरी एक्सरसाइज तर्फ जाउँ। 1. She peeled the banana and gave it to the baby भनेर भनेको छ। अब यो भनेको के हो त भन्दाखेरि आई थिङ्क देयर इज नो ग्याप है। फर्स्ट इभेन्ट भएपछि चाहिँ सेकेन्ड इभेन्ट भएको हो र अल्सो वी क्यान से द्याट फर्स्ट इभेन्टको कारणले चाहिँ सेकेन्ड इभेन्ट भएको हो नि त। सो वी युज वेन प्लस सिम्पल पास्ट प्लस सिम्पल पास्ट। वेन सी ह्याड peeled the banana, she gave it to the baby.
ओके, हामीले यहाँनिर कुन स्ट्रक्चर लगायौँ त? 2 को लगायौँ होइन। अब किन भन्दाखेरि चाहिँ माई ब्याड, मैले थोरै अगाडि चाहिँ आई गट कन्फ्युज है त। किन भन्दाखेरि चाहिँ देयर इज अ ग्याप। अनि किन त भन्दाखेरि जब फर्स्ट एक्सन चाहिँ सकियो, वेन सी कम्प्लिटेड पिलिङ द बनाना, अनि चाहिँ उसले दिएको हो नि त, पिल नगरिकन ठ्याक्कै के त एउटै टाइममा दिएको, अथवा देयर इज नथिङ लाइक द्याट होइन। हो, त्यही भएर मैले पास्ट पर्फेक्ट प्लस सिम्पल पास्ट युज गरेँ। ओके, अब 2 देखि चाहिँ वी विल कन्सन्ट्रेट मोर है त। आई लुक्ड इन द फ्रिज एन्ड फाउन्ड सम ससेजेस भनेर भनेको छ। अब म के भन्छु त भन्दाखेरि वेन आई लुक्ड इन द फ्रिज, मैले हेरेपछि आई फाउन्ड सम ससेजेस, सम sausages. मैले खोलेँ र I found some sausages. It is simple as that. 3. The security men searched our hand baggage and we boarded the plane भनेर भनेको छ। फर्स्टमा सर्च गर्यो, त्यसपछि मात्रै हामी प्लेनमा चढ्यौँ नि त। फर्स्ट इभेन्ट सकिसकेपछि सेकेन्ड इभेन्ट भएको हो। सो हामीले सेकेन्डवाला स्ट्रक्चर प्रयोग गर्छौँ, वेन प्लस पास्ट पर्फेक्ट प्लस सिम्पल पास्ट। When the security men had searched our hand baggage, we boarded the plane. We boarded the plane. Then fourth one. 4 मा के छ? He kicked the dog and it barked भनेर छ। हेर्नुहोस् त, उसको फर्स्ट एक्सनको कारणले सेकेन्ड एक्सन भएको हो, एन्ड देयर इज नो ग्याप है। सो वी युज द फर्स्ट स्ट्रक्चर है। फर्स्ट एक्सनको रियाक्सनले चाहिँ सेकेन्ड एक्सन भएको हो है। सो जब उसले कुकुरलाई किक गर्यो, कुकुर भुक्यो। वेन ही किक्ड द डग, वेन ही किक्ड the dog, it barked. It barked. 5 मा के छ? I went to the duty free shop and bought a carton of 𝘂𝗶𝗹𝗶 भनेर भनेको छ। म के त ड्युटी फ्री सपमा गएँ र मैले चाहिँ 𝘂𝗶𝗶को चाहिँ I bought a carton of it, म त्यहाँ गएँ र किनेँ। सो फर्स्ट एक्सनको कारणले सेकेन्ड एक्सन भयो। वेन आई वेन्ट टु द ड्युटी फ्री सप, आई बौट अ कार्टुन अफ 𝘂𝗶𝗶। वेन आई वेन्ट टु द ड्युटी फ्री सप भनेको चाहिँ लाइक ट्याक्स नलाग्ने र अरूभन्दा चाहिँ लाइक थोरै चिप पाउनेलाई चाहिँ ड्युटी फ्री भनेर भन्छ है त। सप, आई बौट a cartoon of 𝘂𝗶𝗶. 6. The plane took off and the steward came around with orange juice भनेर भनेको छ। जब उड्यो त्यसपछि मात्रै आए है। So there is a gap. When the plane had taken off, when the plane had taken off, फर्स्ट एक्सन कम्प्लिट भइसकेपछि सेकेन्ड एक्सन भएको हो। सो पास्ट पर्फेक्ट र सिम्पल पास्ट। The stewardess came around with oranges. 7 मा के छ त? He drank the coffee and asked for another cup. भनेपछि फर्स्ट एक्सन सकिसकेपछि सेकेन्ड एक्सन भएको हो नि त। फर्स्टमा त उसले फर्स्ट कफी खानु पर्यो, फर्स्ट कप अफ कफी खाएर त अर्को माग्छ नि हो। त्यही भएर पास्ट पर्फेक्ट प्लस सिम्पल पास्ट। वेन ही ह्याड ड्रङ्क द कफी, he asked for another cup.
for another cup. र 8 मा के छ? I paid my bill and left the restaurant भनेर भनेको छ। जब मैले पे गरेँ तब मात्रै मैले रेस्टुरेन्ट लिभ गरेँ। मैले पे गर्ने एक्सन कम्प्लिट गरिसकेपछि मैले लिभ गरेको हो नि त। सो 2, स्ट्रक्चर नम्बर 2। When I had paid my bill, I left the restaurant. 8. अब 9, 10, 11 I will leave it up to you है त। म डिस्कस गर्छु र यसको चाहिँ तपाईहरु गर्नु होला, or you can write down in the comment below है त। 9 He put his foot on the brake and nothing happened. उसले अब ब्रेक भनेको त तुरुन्तै लाग्नु पर्ने हो नि त, तर लागेन है। सो हामीले फर्स्ट स्ट्रक्चर युज गर्छौं, सिम्पल पास्ट प्लस सिम्पल पास्ट। When he put his foot on the brake, nothing happened. 10 I read the letter and threw it into the waste paper basket. हेर्नुस् त, यहाँनेरि पहिला मैले पढिसकेपछि फाल्ने हो। पहिला पढ्ने काम कम्प्लिट गर्ने अनि फाल्ने। सो स्ट्रक्चर नम्बर 2, when plus past perfect plus simple past. When I had read the letter, I threw it into the waste paper basket. 11 I read his autobiography and discovered what a strange person he had been भनेर भनेको छ। मैले उसको अटोबायोग्राफी पढिसकेपछि मात्रै मैले के थाहा पाएँ भनेको त उ त एकदमै अचम्मको मान्छे रहेछ पहिला भनेर थाहा पाएँ। फर्स्टमा त मैले उसको अटोबायोग्राफी पढेर कम्प्लिट गर्नु पर्यो नि त, एउटा एक्सन कम्प्लिट गर्नु पर्यो। सो फेरि हाम्रो स्ट्रक्चर नम्बर 2, when plus past perfect plus simple past. When I had read his autobiography, I discovered what a strange person he had been भनेर भन्नु पर्यो। ठीक छ, ओके। अब कुरा गरौँ as soon as को। अब as soon as मा पनि माथिको जस्तै के हो त भन्दाखेरि स्ट्रक्चर हो है। as soon as प्लस सिम्पल पास्ट प्लस सिम्पल पास्ट, किन भन्दाखेरि त्यहाँनेरि ग्याप भएन भने, र as soon as प्लस पास्ट पर्फेक्ट प्लस सिम्पल पास्ट त्यहाँनेरि ग्याप भयो भने, र फर्स्ट एक्सन सकिसकेपछि सेकेन्ड एक्सन भयो भनेदेखि माथिको जस्तै स्ट्रक्चर, मात्रै यहाँनेरि as soon as को फरक हो है। सेम स्ट्रक्चर as soon as। ठीक छ, ओके। ल यो गरौँ अब। फर्स्टमा एक्जाम्पल एकचोटि स्टडी गरौँ। I recognized you as soon as I heard your voice भनेर भनेको छ। As soon as they had moved in the as soon as they had moved in, they gave a housewarming party भनेर भनेको छ। Similarly, in the way, change the sentences below using as soon as plus past or as soon as plus past perfect भनेर भनेको छ। ओके, 1 फेरि तल सार्दिउँ। 1 है त। They saw the house and immediately fell in love with it भनेर भनेको छ हैन। उनीहरूले घर देख्ने बित्तिकै चाहिँ उनीहरूलाई मन पर्यो हैन। लभ एट फर्स्ट साइट भनेर भन्छ नि, एउटा गीतै छ नि, एकै नजरमा माया बस्यो है भन्ने, लाइक वाइज है। अब एज सुन एज चाहिँ हामीले लगाउनु पर्यो। एज सुन एज they saw the house, they fell in love with it. They fell in love with it है। उनीहरूले हेर्ने बित्तिकै भनेपछि देयर इज नो ग्याप है, माथिको स्ट्रक्चर जस्तै, वेनको स्ट्रक्चर जस्तै। 2 I wrote the letter and posted it straight away. फर्स्टमा उसले लेटर लेख्यो, लेटर लेखेर कम्प्लिट गरिसकेपछि उसले चाहिँ पोस्ट गर्यो भनेपछि देयर इज अ ग्याप इन बिट्विन, अर यु क्यान से फर्स्ट एक्सन कम्प्लिट भइसकेपछि उसले सेकेन्ड एक्सन गर्यो। सो एज सुन एज प्लस पास्ट पर्फेक्ट प्लस सिम्पल पास्ट। As soon as I had written the letter, I posted it straight away. I posted it straight away. Straight away. 3 He got his exam results and immediately
rang up his parents भनेर भनेको छ। अब फर्स्टमा उसले चाहिँ एक्जाम रिजल्ट पायो, त्यसपछि मात्रै उसले फोन गर्यो। देयर इज अ ग्याप इन बिट्विन, अर यु क्यान से फर्स्ट एक्सन कम्प्लिट भइसकेपछि सेकेन्ड एक्सन प्लेस भयो। फर्स्टमा उसले पायो र मात्रै फोन गर्यो नि त। हो, सो वी क्यान से एज सुन एज सी, यहाँ माथि हि छ, माई ब्याड, he had got his exam results, he rang up his parents. 4. The train passed and immediately the crossing barrier went up भनेर भनेको छ। ट्रेन पास भएपछि the crossing barrier went up. As soon as the train had passed, the crossing barrier went up. As soon as the train had passed, the crossing barrier went up. Similarly, 5. He got married again immediately after his wife's first date. फर्स्टमा उसको फर्स्ट वाइफको डेथ भयो, त्यसपछि मात्रै उसले आफ्नो सेकेन्ड म्यारिज गर्यो भनेपछि पास्ट पर्फेक्ट प्लस सिम्पल पास्ट। As soon as his wife had died, he got married again. 6. He left the house straight after breakfast. फर्स्टमा उसले ब्रेकफास्ट खायो, त्यसपछि मात्रै उसले लिभ गर्यो। हो, दुईटा एक्सन है, फर्स्ट एक्सन भएर मात्रै सेकेन्ड एक्सन। सो वी क्यान से एज सुन एज he had taken his breakfast, he left the house. Okay, अब 7, 8 and 9 I will leave it up to you है त। यो चाहिँ कम्प्लिट गरेर यु क्यान कमेन्ट डाउन बिलो, अनि आई विल चेक तपाईँले मिलाउनु भयो कि भएन। एकचोटि हेरौँ न त त्यही पनि है त। I looked into her eyes and knew immediately she was the right girl for me. फेरि माथिको जस्तै होइन, मैले अघि भनेको जस्तै एकै नजरमा भनेको जस्तै है। मैले यसको आँखामा हेरेर आई फेल इन लभ विथ हर इमिडिएटली है भनेपछि म के भन्छु त, एज सुन एज आई लुक्ड इन्टु हर आइज आई न्यू द्याट सी वाज द राइट गर्ल फर मी है। हाम्रो फर्स्ट स्ट्रक्चर एज सुन एज प्लस सिम्पल पास्ट। लाइकवाइज कम्प्लिट दिस टु, अनि इफ यु गट इन एनी प्रब्लम यु क्यान आस्क अस इन द कमेन्ट डाउन, हामी तपाईँलाई रिप्लाई गरिहाल्छौँ। त्यति भन्दै म अगाडि बढेँ। गेटिङ द राइट अर्डर भनेर छ है त। 11.4 यहाँनेरि फर्स्टमा स्ट्रक्चर हेरौँ एकचोटि। टर्न अफ द मेन्स टच द वायर, यो चाहिँ भनेको चाहिँ के त एउटा राइट अर्डरमा छ। फर्स्टमा चाहिँ उसले मेन स्विच होइन, मेन स्विच चाहिँ अफ गर्यो, त्यसपछि मात्रै छोयो भनेपछि ही टर्न अफ द मेन्स बिफोर ही टच द वायर। त्यसपछि he didn't touch the wire until he had turned off the mains. त्यसपछि he got the job done. तर तल हेर्नुहोस् त, touch the wire, turned off the mains. फर्स्टमा चाहिँ वायर टच गरेर चाहिँ मेन स्विच अफ गर्यो त, त्यो चाहिँ राइट अर्डर हो त होइन है। he didn't turn off the mains before he touched the wire. He touched the wire before he had turned off the mains. त्यसपछि he was electrocuted. अब यसलाई मैले थोरै यसलाई स्ट्रक्चरको रूपमा गर्दाखेरि है, ए को स्ट्रक्चर हेर्नुहोस् त कस्तो छ। सब्जेक्ट प्लस वर्ब टु प्लस अब्जेक्ट प्लस बिफोर प्लस सब्जेक्ट प्लस वर्ब टु प्लस अब्जेक्ट हो। सिम्पल पास्ट
त्यसपछि आयो बिफोर अनि सिम्पल पास्ट। यस्तै गरी सेकेन्ड बी को हेरौँ, सब्जेक्ट प्लस डिडन्ट प्लस verb1 प्लस अब्जेक्ट प्लस until प्लस पास्ट पर्फेक्ट र हाम्रो लास्टको स्ट्रक्चर छ के को भन्दाखेरि सब्जेक्ट प्लस verb2 प्लस सब्जेक्ट, यो चाहिँ एज अ रिजल्ट पास्ट सिम्पल है। यो चाहिँ मैले यताको चाहिँ अलिकति सिम्प्लिफाइड फर्म भनौँ कि स्ट्रक्चरको रूपमा लेखेको, नथिङ त्यसमा केही पनि स्पेसल छैन है त। यस्तै गरी तपाईँले यसको पनि बनाउन सक्नुहुन्छ स्ट्रक्चर। अब गरौँ यसको एक्सरसाइज। Work in the threes. Look at the pairs of action below. For each pair, decide whether the person did the person did the things in right order. Say what happened as a result भनेर भनेको छ। फर्स्टमा resigned अनि found another job। यो चाहिँ करेक्ट एक्सन हो त, राइट अर्डर हो त होइन नि। फर्स्टमा चाहिँ अर्को जब फाइन्ड गरेर रिजाइन गरेको भएदेखि चाहिँ ऊ चाहिँ लाइक जबलेस बस्नु पर्दैन थियो नि त। हो, अब माथिको स्ट्रक्चरलाई फलो गरौँ। यो चाहिँ हाम्रो रङ अर्डर भयो, डब्लुओ लेखेँ मैले, यो चाहिँ भयो राइट अर्डर है। अब रङ अर्डरको स्ट्रक्चर फलो गर्नु पर्यो 1 कोमा, ठिक छ। ओके, ए he didn't find another job before he resigned. He didn't find another job before he resigned. B, he resigned before he had found another job. माथिको स्ट्रक्चर मैले बी को फलो गर्दैछु। He resigned before he had found another job. अब अहिले as a result he became jobless. ठिक छ। ओके, अब 2, checked his change, left the shop. राइट अर्डर हो कि रङ अर्डर हो? इट्स राइट अर्डर है। 2 को के हो त राइट अर्डर हो, मैले आरओ लेखेँ है त। ओके, एले भन्छ फर्स्टमा उसले आफ्नो चेन्जलाई चेक गर्यो बिफोर ही लेफ्ट द शप। ही चेक्ड हिज चेन्ज भनेको चाहिँ पैसा दिएर फिर्ता आएको है। बिफोर ही लेफ्ट द शप, त्यसपछि he didn't leave the shop until he had checked his change. And the last one, he was not deceived भनौँ न। He was not deceived by the shopkeeper. He was not deceived. Okay, 3. को started driving the car अनि चाहिँ insured it. This is right order अथवा wrong order त? This is wrong order. So फर्स्टमा यो स्ट्रक्चर जस्तै he didn't देखि सुरु गर्नु पर्यो। He didn't insure the car before, this is wrong order, before he started driving it. त्यसपछि B, he started driving before he had insured it. त्यसपछि C मा he had an accident. Obviously he had an accident. Similarly, fourth one, 4 को गरौँ।
साइन द कन्ट्र्याक्ट अनि रिड इट. हेर्नुहोस् त फर्स्टमा चाहिँ साइन गर्यो अनि मात्रै उसले चाहिँ कन्ट्र्याक्ट पढ्यो भनेपछि रङ अर्डर. सो यसले भन्छ ही डिडन्ट, माथिको जस्तै स्ट्रक्चर है, यही स्ट्रक्चर. अर्को कलरले लेखौँ. ही डिडन्ट read the contract before he signed it. Before he signed it. अब बीले भन्छ he signed the contract before he had read it. है, उसले पढ्नुभन्दा अगाडि नै साइन गर्यो. he had read it. अब के भयो त, उसले धोका पायो हैन. कन्ट्र्याक्टमा त अर्कै कुरा लेखिएको रहेछ. he was cheated. he got cheated. ठीक छ. ओके, अब 5 को पनि गरिहालौँ. 5 had a good breakfast अनि set out. this is a right order है. उसले ब्रेकफास्ट खायो र he went to do his job है भनेपछि this is a right order. 5 को चाहिँ right order हो. फर्स्टमा उसले ब्रेकफास्ट खायो. ए, he had a good breakfast before he set out. अब B, he didn't set out until he had a good breakfast. अब ऊ चाहिँ भोकै छैन. he was no longer hungry. ठीक छ. ओके, सिमिलरली 6, 7, 8, 9 I will leave this up to you. है, यो चाहिँ तपाईको लागि एज अ होमवर्क अर यर जब है. यो चाहिँ गर्नु होला र केही समस्या आयो भने we will help you. ओके, त्यति भन्दै म अगाडि बढे. हाम्रो लास्ट प्र्याक्टिस छ. he reached his house. He had only just reached his house when there was a loud clap of thunder. No sooner had he reached his house than and it started pouring with rain भनेर भनेको छ. Develop the sentences below in the same way. Each one should describe a narrow escape. अब narrow escape भनेको छ. narrow escape भनेको चाहिँ जस्तै के भन्छ, बाल बच्यो भनेर भन्छ नि, एकदमै सानो escape क्या है. त्यस्तो कुरा चाहिँ हामीले गर्नु पर्यो. अब 1 हेरौँ त. The audience came out of the cinema. है, बिल्डिङ कोल्याप्स हुनुभन्दा, बिल्डिङ भत्किनु भन्दा अगाडि मात्रै उनीहरू आए. थोरै अगाडि मात्रै अडियन्सहरू बाहिर निक्ले. द अडियन्स, न्यारो एस्केपको कुरा गरौँ. माथिको स्ट्रक्चर हेरौँ है एक्जाम्पलको. had only just come out of the cinema when the building collapsed. Then अर्को no sooner बाट बनाउनु पर्यो. No sooner had the audience come out of the cinema than the building collapsed. Okay. 2. I reached the shore. है, I reached the shore कहिले भन्दाखेरि स्ट्रम आउने बेला, स्ट्रम ठ्याक्कै आउने बेला, एकदमै न्यारो स्केपको कुरा गरौँ. I had only reached the shore when the storm
ब्रोक आउट म चाहिँ लाइक स्विमिङ खेल्न गएको थिएँ अनि त्यसपछि चाहिँ म ठ्याक्कै स्वर आइपुग्दाखेरि चाहिँ एकदम ठुलो स्ट्रम आयो क्या नत्र त मलाई चाहिँ त्यही डुबाउने रहेछ एकदमै न्यारो स्केप क्या सेकेन्डको चाहिँ क्यालकुलेसन हुनेवाला स्केप भनौँ न नो सुनर had I left no sooner had I reached the shore than the storm broke out. Okay, 3 को पनि गरौँ 3 I left the island है त अब ठ्याक्कै आइल्यान्ड के लेफ्ट गरेको थिएँ भोल्क्यानो त इरप्ट भयो है भोल्क्यानो इरप्ट गर्नुभन्दा थोरै अगाडि मात्रै मैले त्यो आइल्यान्ड छोडेको थिएँ I had only मैले एक्जाम्पलकै स्ट्रक्चर युज गरिरहेको छु I had only just left the island when the volcano erupted. त्यसपछि no sooner लगाउनु पर्यो no sooner had I left the island than the volcano erupted. सजिलो छ सिम्पल माथिको स्ट्रक्चर मात्रै फलो गर्नु पर्यो Okay, 4. I changed all my dollars into sterling. है त मैले मेरो सबै डलरलाई चाहिँ स्टर्लिङमा चेन्ज गरेँ कुन बेला त भन्दाखेरि डलरको भ्यालु कम हुने चाहिँ 1-2 घण्टा अगाडि चाहिँ मैले ठ्याक्कै गरेँ एकदमै न्यारो स्केप है त I had only just changed my dollars into sterling when the value of dollars went down. No sooner had I changed all my dollars into sterling than the value of dollars went down. है यसरी चाहिँ हामीले गर्न सकियो एकदमै न्यारो स्केपको कुरा गर्न सकियो ओके 5 6 and 7 as usual I will leave it up to you तर एक्चुअली म भन्छु है त we got the harvesting भनेर भनेको छ ठ्याक्कै धान काटेर चाहिँ घरमा ल्याएको थियौं ठ्याक्कै पानी पर्यो we had only just got the harvesting when it started raining no sooner had we got the harvesting than it started raining 6 she ensured the painting भनेर भनेको छ है त्यो पेन्टिङ चाहिँ के त चोरी भयो त्यो चोरी हुनु भन्दा एक दिन अगाडि मात्रै उसले चाहिँ त्यो पेन्टिङको चाहिँ इन्स्योरेन्स गराएकी थिइन् she had only just insured the painting when it was stolen no sooner had she insured the painting than it was stolen अब 7 है त I sold my house I had only just sold my house when it collapsed. Collapse हुनु भन्दा ठ्याक्कै अगाडि मैले बेचिदिहालेँ मेरो घर. No sooner had I sold my house than it collapsed. है यसरी हामीले गर्न सकिन्छ. यो भयो when, as soon as र यो न्यारो स्केपको कुरा. है ल यो चाहिँ तपाईहरुले चाहिँ गर्न सक्नुहुन्छ र यसमा केही नबुझ्नु भएको छ गाह्रो सारो अप्ठ्यारो केही छ भनेदेखि यु क्यान कमेन्ट डाउन अर हाम्रो फोन नम्बर तल डिस्क्रिप्सनमा दिएको छ तपाईले त्यसमा फोन गरेर पनि भन्न सक्नुहुन्छ त्यति भन्दै यो क्लास 12 को युनिट 11 को ग्रामर इम्पोर्टेन्ट क्वेशन कम्प्लिट भएको छ र यसै गरी हामीले सबै युनिटको गरेका छौं तपाईले सबै
हेर्न सक्नुहुन्छ है। त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ, जय चन्द्रसूर्य, पिस। नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा हार्दिक स्वागत छ। आज हामी क्लास 12 को युनिट 12 गर्दैछौँ, कम्पेरिजन है। अब फर्स्टमा छ 12.3 मा कम्पेयरिङ प्राइसेस भनेर है। यहाँनिर देख्न सक्नुहुन्छ, मैले ठ्याक्कै त्यहाँको एक्सर्साइजको स्क्यान गरेर लिएको छु। कम्पेयर द प्राइसेस अफ द थिङ्स बिलो इन द सेम वे भनेर माथि एक्जाम्पलमा जसरी गरेको छ त्यसरी नै गर्नु पर्यो। ठिक छ, ओके। फर्स्टमा छ 3 पिसको 1 हेर्नुहोस् त 25 पाउन्ड्स पर्दो रहेछ, 25p आई थिङ्क इट्स पाउन्ड्स। अनि फ्रोजन पिसको चाहिँ 48 पाउन्ड्स भनेर पर्दो रहेछ। भनेको 10 पिस चाहिँ सस्तो रहेछ, फ्रोजन पिस चाहिँ महँगो रहेछ। अब कतिले महँगो कतिले सस्तो भन्ने कुरा गरौँ। ठ्याक्कै हेर्नुहोस् त 25 टु जा कति हो त 50 हो। ठ्याक्कै नियरली आधा नै बढी पर्दो रहेछ होइन, ट्वाइस एज एक्सपेन्सिभ हुँदो रहेछ नि त हो। अब म के भन्छु त भनेर भन्दाखेरि मैले यहाँ लेखेँ है त, माथि तपाईँले एक्जाम्पल पनि हेर्न सक्नुहुन्छ। अब फ्रोजन पिस चाहिँ ट्वाइस महँगो छ 10 पिस भन्दा भनेर म कुरा गर्छु। फ्रोजन पिस आर नियरली ट्वाइस एज एक्सपेन्सिभ एज 10 पिस। यस्तै गरी अर्को प्याटर्नमा लेख्दाखेरि फ्रोजन पिस कस्ट about twice as much as, माथि तपाईँले एक्जाम्पल हेर्न सक्नुहुन्छ बुकमा, twice as much as 10 piece। ठिक छ। 2 मा के छ, कटन सिट्स भनेर छ। के छ त, कटन सिट्सको चाहिँ 14 पाउन्ड्स पर्दो रहेछ र सिल्क सिट्सको चाहिँ 150 पाउन्ड्स भनेर पर्दो रहेछ। अब हेर्नुहोस् त कतिले चाहिँ बढी छ त भनेपछि 14 into 10 भनेको चाहिँ कति हुन्छ त, 14 into 10 भनेको 140 हुन्छ। नियरली कति त 10th अथवा 11th होइन, 11th नै भनौँ न, हुन्छ। ओके, 11 टाइम चाहिँ बढी पर्दो रहेछ सिल्क सिट्सहरू। भनेपछि कटन सिट्स आर एबाउट अब अघि मैले 11 टाइम्स बढीको कुरा गरेँ, तर मैले कटन सिट्स चाहिँ सस्तो छ भन्नको लागि त 11th एज एक्सपेन्सिभ एजको कुरा गर्नु पर्यो। कटन सिट्स आर एबाउट एन 11th एज expensive as silk seats। ठिक छ। र अब अर्को अगाडि सिल्क सिट्स भनेर हेरौँ। सिल्क सिट्स कस्ट एबाउट, अब चाहिँ 11 टाइम, एबाउट 11 टाइम्स एज मच एज कटन सिट्स है। सिल्क सिट्स चाहिँ 11 टाइम्स चाहिँ महँगो रहेछ। र अर्को भनेको चाहिँ कटन सिट्स आर एबाउट एन 11th द प्राइस है। माथिको जस्तै, यो फर्स्टको जस्तै, एन 11th द प्राइस अफ सिल्क सिट्स। ठिक छ, ओके। यस्तै गरी अरू गरौँ। 3 मा के छ त हेर्नुहोस् त, ओलिभ ओइलको लाइक 2 पाउन्ड्स पर्दो रहेछ र कर्न ओइलको चाहिँ 99, लाइक दिस इज लाइक सेन्स है, लाइक पी भनेको चाहिँ सेन्स। ओके, यो पी भनेको चाहिँ पेन्स हो है। सिङ्गल युनिटलाई चाहिँ पेनी भन्छ। अनि 100 पेन्स इज कस्ट टु चाहिँ
कति हुन्छ त भन्दाखेरि 1 पाउन्ड हुन्छ है त। भनेपछि 99 पेन्स भनेपछि 2 पाउन्ड हुनको लागि त नियरली ट्वाइस भयो नि त हैन। भनेको ओलिभ ओइल चाहिँ 2 टाइम्स बढी एक्सपेन्सिभ रहेछ भन्ने कुरा गर्नु पर्यो। हुन्छ ओके। ओलिभ ओइल is about twice as expensive as corn oil. यस्तै गरी olive oil costs about twice as much as corn oil. यस्तै गरी corn oil चाहिँ आधा पर्छ ओलिभ ओइल भन्दा भन्ने कुरा गरौँ। corn oil is about half of the price of olive oil है। यो चाहिँ मैले माथिको एक्जाम्पलकै आधारमा चाहिँ गरिराखेको छु। ओके। 4मा लेदर ग्लोभ्सको चाहिँ 8 पाउन्ड्स पर्दो रहेछ भनेदेखि चाहिँ उलन ग्लोभ्सको चाहिँ 2 पाउन्ड 75 सेन्ट्स जति पर्दो रहेछ। अब 2 पाउन्ड 75 सेन्ट्सलाई चाहिँ कति हुन्छ त 8 पाउन्ड पुग्नको लागि भनेदेखि चाहिँ नियरली 8 है त, सरी नियरली 3 टाइम्स, नियरली 3 टाइम्सको कुरा गरौँ। लेदर ग्लोभ चाहिँ 3 टाइमले एक्सपेन्सिभ छ भन्ने कुरा गरौँ है त। Leather gloves are 3 times as expensive as woolen gloves. यस्तै गरी leather gloves cost about 3 times as much as woolen gloves. र अर्को हाम्रो लास्ट स्ट्रक्चर फलो गर्नु पर्यो इज अबाउट है त। woolen gloves are about a third the price of leather gloves भनेर छ। ठिक छ ओके। अब यो 5th वान छ, यो चाहिँ मैले तपाईँको लागि छोडिदिएँ तर म डिस्कस चाहिँ गर्छु है त। कलर टिभीको कति पर्दो रहेछ त 310 पाउन्ड्स, तर ब्ल्याक एन्ड व्हाइट टिभीको मात्र 60 पाउन्ड्स भनेपछि नियरली भन्दा पनि 5 टाइम्स एक्सपेन्सिभ रहेछ कलर टिभी। भनेपछि मैले अब के भन्छु त कलर टिभी इज अबाउट 5 टाइम्स एज एक्सपेन्सिभ एज ब्ल्याक एन्ड व्हाइट टिभी। Color TV costs about 3 times as much as black and white TV. Then the last one, black and white TV is about 1/5 the price of color TV. है यसरी म बनाउँछु। ठिक छ ओके। देन अब अगाडि बढौँ 12.4 मा है, मेजरिङ अदर डिफरेन्सेस भनेर छ, जसमा Write the other nouns in the table भनेर भनेको छ। अब एक्सपेन्सिभ भन्ने बित्तिकै प्राइस, डिप भन्ने बित्तिकै कतिको गहिरो छ त भन्दाखेरि डेप्थ, हाई अथवा टल भनेपछि हाइटको कुरा गरौँ हाइट, वाइड विड्थ, थिकनेस कतिको बाक्लो छ त थिकनेस, लङ कतिको लामो छ त केही कुरा भनेपछि त्यसको लम्बाइको कुरा आउँछ लेन्थ, हेभी कतिको गरम छ त कतिको त्यसको वेट छ त भन्दाखेरि हेभी केसँग रिलेट हुन्छ वेट, फास्ट केसँग रिलेट हुन्छ स्पिड। ओके ठिक छ ल। अब हामी अगाडि बढौँ, यो है 12.6 मा छ। Now change these sentences below into comparative sentences using than अथवा र as है त। यो दुवै गरौँ। 1. The exam is not usually very difficult, but this year it was quite tough. है एक्जाम प्राय गाह्रो हुँदैन थियो तर यो वर्ष अलि गाह्रो क्वेसन आयो।
ठिक छ भनेपछि मैले फर्स्टमा than लगाउनु पर्यो The exam was tougher this year पहिलाको भन्दा than it usually is यस्तै गरी पहिलाको जस्तो इजी थिएन भन्नको लागि मैले as लगाउँछु this year the exam wasn't as easy as it usually is okay second one too हैन कलर चेन्ज गरेर लेखौँ न मेरो ह्यान्डराइटिङ राम्रो नभए नि अलिकति भए नि राम्रो देखोस् न 2 I had imagined my landlady would be in her 50s but she turned out to be 30 है मैले चाहिँ मेरो घरको ल्यान्डलेडी भनेको चाहिँ अब घरको मालिक हैन म चाहिँ भाडामा बस्छु कसैको घरको रेन्टमा बस्छु भनेदेखि त्यो घरको मालिक भनौँ न हैन मैले चाहिँ मेरो घरको ल्यान्डलेडी चाहिँ 50 हैन अलि बुढी नै भइसक्नु भएको होला भनेर भन्ठानेको थिएँ तर उहाँ त भर्खरको 30 वर्षको हुनुहुँदो रहेछ 30 एराउन्डमा हुनुहुँदो रहेछ भनेपछि मैले सोचेको भन्दा चाहिँ उहाँ चाहिँ यंगर हुनुहुँदो रहेछ है जवान हुनुहुँदो रहेछ भनेर कुरा गर्नु पर्यो माय ल्यान्डलेडी है फिमेललाई ल्यान्डलेडी मेललाई ल्यान्डलर्ड भनेर भन्छ इज younger than I had imagined her to be. I had imagined her to be. यस्तै गरी मैले सोचेको भन्दा चाहिँ के त मैले सोचेको जस्तो चाहिँ उहाँ बुढी हुनुहुँदो रहेछ भनेर as old as को कुरा गरौँ my landlady isn't as old as I have imagined her to be. I have imagined her to be. Similarly 3 मा His parents would like him to work hard, but he doesn't. उसको प्यारेन्ट्सले चाहिँ उसलाई चाहिँ एकदमै मेहनतले काम गरोस् जस्तो लाग्छ तर उसले गर्दैन भनेपछि उसको प्यारेन्ट्सलाई चाहिँ है his parents would like him to work his parents would like him to work harder than he does. यस्तै गरी उसले चाहिँ उसको प्यारेन्ट्सले भने जसरी हार्ड वर्क गर्दैन as hard as को कुरा गरौँ he doesn't work as hard as his parents would like him to do. 4 number the washing machine makes a lot of noise although it used to be fairly quiet है अहिले चाहिँ एकदमै धेरै नोइज बनाउँछ पहिला चाहिँ अलि कम नोइज गर्थ्यो भन्ने कुरा छ भनेपछि पहिलाको भन्दा अहिले एकदम नोइजियर भएको छ भनेर ध्यान लगाउँ The washing machine is noisier than it used to be. र अर्को पहिलाको जस्तो क्वाइट छैन as quiet as को कुरा गरौँ The washing machine isn't as quiet as it used to be. Okay, and 5 number you said I would enjoy the film
बट इन फ्याक्ट आई डिडन्ट लाइक इट भेरी मच. तिमीले त भनेको थियो मैले त फिल्मलाई इन्जोय गर्थेँ तर मलाई त्यस्तो मन परेन भनेर त्यहाँ भनेको छ. अब यसलाई देन र एजको कुरा गरौँ है त. मैले तिमीले भनेको भन्दा कम इन्जोय गरेँ भन्ने कुरा गरौँ देन लगाएर. आई इन्जोय द फिल्म लेस देन यु सेड आई वुड डु भनौँ न. आई इन्जोय द फिल्म less than you said I would do. Okay. अब मैले इन्जोय गरिनँ. I didn't enjoy the film as much as you said I would do. You said I would do. Okay. 6. I had hoped to do quite a lot of work today, but I have only managed to do a little भनेर भनेको छ. मलाई लागेको थियो कि मैले अलि धेरै काम गर्छु आज तर मैले त एकदम थोरै काम गरेँ भनेर छ है. अब यसलाई गरौँ. मैले सोचेको भन्दा कम काम गरेँ भनेर फर्स्टमा देन लगाउँ. I had done less work today than I had hoped to do. त्यसपछि I haven't done as much work today as भनौँ न. much work today as I have hoped to do. Okay. And then एउटा 7 को पनि गरिहालौँ न है त. 7. They could have helped me a lot, but in fact they hardly helped me at all. है. उनीहरूले धेरै मलाई मद्दत गर्न सक्थे तर उनीहरूले एकदमै कम गरे है. एकदमै कम हेल्प गरे भनेर भनौँ. फर्स्टमा देन लगाउँ. They helped me far less than they could have done. यस्तै गरी उनीहरूले मलाई त्यति हेल्प गरेनन्. They didn't help me as much as they could have done. उनीहरूले गर्न सक्थे तर त्यति हेल्प गरेनन्. They could have done भनेर छ. ठिक छ. ओके. अब 8 र 9 छ. As usual I will leave this last 2 to you. है. यो चाहिँ गर्नु होला र एकचोटि म भन्छु. एकचोटि डिस्कस चाहिँ गरौँ न है. 8. I hadn't expected her to be very angry, but in fact she was absolutely furious. मैले उनी यति धेरै रिसाएकी छिन् जस्तो लागेको थिएन तर उनी त एकदमै रिसाएकी रहेछिन्. Absolutely furious भनेपछि she was much more furious than I had expected her to be. अब अर्को एङ्ग्री को क्वाइट अथवा काम गरौँ न. She was not as calm as I had expected her to be. 9. 50 people had been invited but 80 came. हेर्नुहोस् त 50 जनालाई मात्रै बोलाएको 80 जना आएछन् भनेपछि धेरै जना आए. far more people आए हामीले इन्भाइट गरेको भन्दा. far more people came than we had invited. अर्को people didn't come as few as we had invited. ठिक छ. people didn't come as few as we had invited भनेर भन्न सकियो है. यो चाहिँ थोरै एक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट छ भनेर हामीले गर्यौँ है. यो भयो हाम्रो युनिट 2 को है कम्पेरिजन गर्ने. र यस्तै गरी हामीले इम्पोर्टेन्ट ग्रामर सेक्सन सबै च्याप्टरको गरेका छौँ
तपाईले सबै यस्तै गरी पढ्न सक्नुहुन्छ नेपाल अनलाइन स्कुलको प्लेलिस्टमा छ हेर्न सक्नुहुन्छ है त। त्यति भन्दै नबुझेको केही क्वेसन छ केही सल्लाह सुझाव छ भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा भएको फोन नम्बरमा फोन गरेर पनि भन्न सक्नुहुन्छ। त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम गुड बाई, किप लर्निङ। जय चन्द्र सूर्य, पिस। नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी क्लास 12 को युनिट 6 रिपोर्टिङ छ, त्यसको मिनिङ इन्टु वर्ड्सको युनिट 6 गर्दैछौँ, जसमा चाहिँ पेज नम्बर 52 र 53 को आज हामी एक्सर्साइज गर्छौँ है। अब तपाईँहरूसँग बुक छ भनेदेखि बुक निकाल्नु होला र पेज नम्बर 52 पल्टाउनु होला अनि हामी त्यसबाट हामी एक्सर्साइज गर्छौँ, हुन्छ? ओके, अब पेज नम्बर 52 पल्टाइसक्नु भएको भए त्यहाँनिर एउटा हेर्नुहोस् त, एउटा मान्छे छ, केटो छ, अनि प्र्याक्टिसबाट गरौँ। रिपोर्ट दिस अदर रिमार्क्स मेड बाई द अस्ट्रेलियन एन्ड द मिनिस्टर भनेर भनिएको छ। अब अस्ट्रेलियनले के भन्यो त? आम फ्रम मेलबोर्न, आई लाइक इट हियर, र यस्तै यस्तै यस्तै। अब हामीले भन्नु पर्यो, हामीले रिपोर्ट गर्नु पर्यो अरूलाई। उसले त यसो भनेको थियो, ही सेड द्याट, हैन, ही सेड द्याट ही वाज फ्रम मेलबोर्न, हो यसरी हामीले गर्नु पर्यो, ठिक छ? ओके, ल मैले गरेँ है त। अब फर्स्टमा छ, अब उसले भनेको थियो आई एम फ्रम मेलबोर्न, ही सेड द्याट, अब आई एम छ भनेदेखि पास्टमा जान्छ, ही वाज फ्रम मेलबोर्न। Similarly, to Australian, I like it here. He said that he liked it here छ, here को there हुन्छ है रिपोर्टेडमा जाँदाखेरि। 3. I don't earn much money. He said that, अब प्रेजेन्ट केमा चेन्ज हुन्छ? पास्टमा चेन्ज हुन्छ। He didn't earn much money. He didn't earn much money. Similarly, 4 ma, I've got a cousin in America. He said that, अब he has केमा चेन्ज हुन्छ? He had got a cousin in America. 5. I will be staying in New York for a month भनेर भनेको छ। भनेपछि he said, he, अब will को केमा चेन्ज हुन्छ? would मा चेन्ज हुन्छ। he said that he would be staying in New York for a month. Similarly, 6 ma, I will go to Canada too if I have time भनेर भनेको छ। he would go to Canada if, अब have केमा चेन्ज हुने भयो? had मा चेन्ज हुने। he had time. He said that he would go to Canada too if he had time. Similarly, I have been to all the art galleries in London भनेर भनेको छ। he said that I have भनेपछि had मा चेन्ज हुने भयो, had been. he said that he had been to all art galleries in London. Similarly, last मा के छ त? I have been sleeping at a friend's flat भनेर भनेको छ, ठिक छ? अब ऊ चाहिँ आफ्नो फ्रेन्डको फ्ल्याटमा सुतिरहेको हैन, बसिरहेको रहेछ भनेपछि he said that, have been केमा चेन्ज हुने भयो? had been मा चेन्ज हुने भयो। he said that he had been sleeping in friend's flat, ठिक छ? प्रेजेन्ट केमा चेन्ज हुने भयो? पास्टमा चेन्ज हुने भयो। बुझ्नुभयो? यति बुझेपछि प्रेजेन्टको चाहिँ सकिन्छ है। अब
नेक्स्ट पेजमा हेर्नुहोस् त, पेज नम्बर 53मा पनि मिनिस्टरको कुरा गरेको छ। अब मिनिस्टरले चाहिँ वी आर गोइङ टु डु अल वी क्यान टु हेल्प इन्डस्ट्री, यस्तै गरी अनइम्प्लोइमेन्ट फिगर हेभ बिन फलिङ फर सेभरल मन्थ, यस्तै कुरा गरेको रहेछ। अब मिनिस्टरले भनेको पनि अब मिनिस्टर सेड, हि सेड भनेर हामीले भन्नु पर्यो है त, हुन्छ। ओके, अब फर्स्टमा हेर्नुहोस् त, वी आर गोइङ टु डु अल वी क्यान टु हेल्प इन्डस्ट्रीमा अब वी आर गोइङ प्रेजेन्टमा छ, केमा चेन्ज हुन्छ, पास्टमा। त्यसपछि क्यान केमा चेन्ज हुन्छ, कुडमा है। ओके, यो चाहिँ मिनिस्टरवाला है। हि सेड लेखौँ न, मिनिस्टर सेड लेखे पनि हुन्छ। हि सेड द्याट, अब के गरौँ त, दे लेखौँ होइन, गभर्मेन्ट भनौँ न। दे वेयर गोइङ टु डु all they could to help industry. Tuma, unemployment figures have been falling for several months. He said that unemployment figures have been falling भनेको छ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस केमा चेन्ज हुन्छ, पास्ट पर्फेक्ट कन्टिन्युअस, have को ठाउँमा had been falling। He said that unemployment figures had been falling for several months. Similarly, 3मा the government didn't do anything about unemployment भनेर भनेको छ। He said that है, लास्ट गभर्मेन्ट भनेको छ, लास्ट गभर्मेन्टलाई त ब्लेम लगाउने नै भयो। द्याट द लास्ट गभर्मेन्ट हेर्नुहोस् त डिडन्ट छ, अब hadn't done anything about unemployment. The last government hadn't done anything about unemployment. 4मा के छ त, these proposals are being considered carefully भनेर भनेको छ। He said that these proposals अब are being भनेको छ होइन, प्रेजेन्ट कन्टिन्युअसमा छ, केमा चेन्ज भयो, पास्ट कन्टिन्युअस। were being considered very carefully. 5मा things won't get better unless we work together भनेर भनेको छ। He said that things won't छ होइन, won't लाई के हुन्छ, wouldn't, things wouldn't get better unless they worked together होइन। we भनेपछि अब रिपोर्टमा लानको लागि त दे हुने भयो। दे अल वर्क्ड, त्यहाँ वर्क छ त्यही भएर वर्क्ड आयो, वर्क टुगेदर। अब नेक्स्टमा हेरौँ, आई फुल्ली सपोर्ट द प्राइम मिनिस्टर्स भ्यू भनेर भनेको छ। He said that he fully, त्यहाँनिर सिम्पल प्रेजेन्टमा छ, सपोर्ट होइन हो। अब सिम्पल पास्टमा जाने भयो, सपोर्टको सपोर्टेड। He fully supported the prime minister's view. The prime minister's view. Similarly, 7मा I'm sure we will win the next election. He said that he was sure, किनकि I am sure छ, he was sure, he अब माथि के छ, we will win छ होइन। अब he said that he was sure they will को would, they would win
the next election. The next election. यस्तै गरी 8 मा हाम्रो लास्टमा छ I can't say anything more until I have talked to the prime minister छ अगाडि can't छ can't केमा चेन्ज हुने भयो couldn't मा have talked छ अब यो चाहिँ had मा चेन्ज हुने भयो he said that he couldn't say more until he had talked to the prime minister. He had talked to the prime minister. ठीक छ? He said that he couldn't say more until he had talked to prime minister. Similarly, अर्को त्यही पेज नम्बर 53 मा हेर्नुहोस् त 6.2 मा कन्फ्लिक्टिङ रिपोर्ट्स भनेर छ 6.2 मा है प्र्याक्टिस भनेर दिएको छ 7 वटा त्यो पनि गरिहालौँ हुन्छ अब के छ त 1 मा I'm starving I could eat a horse but you told me just now हैन I'm starving I could eat a horse भनेको छ अब लिटरली हर्स खाने हैन कि मलाई चाहिँ एकदमै भोक लागिरहेको छ म चाहिँ हर्स जति नै खान सक्छु हैन एकदमै भोक लागिरहेको छ भनेर भनेको तर बट यु टोल्ड मी जस्ट नाउ तर तिमीले भर्खर भनेको हैन तिमीलाई त भोक लागेको छैन तिमीले भर्खरै खाना खाएको लन्च खाएको ठीक छ 1 I'm starving I could eat a horse but you told me just now you weren't hungry अथवा but you told me just now you had a lunch an hour ago अथवा 10 minutes ago भनेर भन्न सक्नुहुन्छ ठीक छ you weren't hungry अब यहाँ चाहिँ के त प्यासिभको फर्ममा लाग्नु पर्यो हाम्रो टपिक नै के छ त कन्फ्लिक्टिङ रिपोर्ट्स भनेको छ नि त हैन कन्फ्लिक्ट भयो नि त उसले अहिले भनेको र हैन एकछिन अगाडि भनेकोलाई चाहिँ दुईटा चाहिँ कन्फ्लिक्ट भएको छ र त्यसको बारेमा डिस्कस गर्नु पर्यो ओ लुक इट्स रेनिङ व्हाट बट दे सेड अन द वेदर फोरकास्ट आज पानी के अरे आज त घाम लाग्ने छ भनेर चाहिँ वेदर फोरकास्टले भनेको थियो तर अहिले त पानी परिरहेको छ ओ लुक इट्स रेनिङ व्हाट बट मैले बटदेखि मात्र लेखेँ बट दे सेड on the weather forecast it was going to be sunny हैन काम लाग्ने कुरा गरेको थियो है तर पानी पर्यो वाज है त अब वेदर फोरकास्टले के छ भनेको थियो भन्दाखेरि इट इज गोइङ टु बी सनी भनेको थियो अहिले त हामीले रिपोर्टेड हैन रिपोर्ट गर्नु पर्यो त्यही भएर इजलाई केमा चेन्ज गर्यो वाजमा चेन्ज गर्यो ठीक छ 3 मा हेर्नुस् द रेन्ट इज 25 पाउन्ड अ विक बट व्हेन आई स्पोक टु यु अर्लियर यु सेड तपाईले त 15 पाउन्ड मात्रै भन्नुभएको थियो त 10 पाउन्ड मात्रै भन्नुभएको थियो तर अहिले चाहिँ उहाँले 25 पाउन्ड भन्नुभयो हैन कन्फ्लिक्ट आयो नि त द रेन्ट इज 25 पाउन्ड अ विक But when I spoke to you earlier, you said it was only 15 pounds a week. It was only 15 pounds a week. 15 pounds a week. ठीक छ यहाँनिर भयो it was only 15 pounds a week. Similarly 4 मा हेरौँ can I have one of your cigarettes भनेर भन्यो तर मैले त सोचेको थिएँ कि तिमीले त चुरोट खान छोडिदिसक्यौ but I thought you had given up smoking. But I thought that you had given up smoking. 5. Sorry, this is a private beach, members only. But I was told
यो यहाँनिर त जसले पनि स्विमिङ खेल्न सक्छ नुहाउन सक्छ भनेर भनिएको थियो तर त्यहाँनिर पुगेपछि त दिस इज अ प्राइभेट बिच भनेर भनियो हैन ओके सरी दिस इज अ प्राइभेट बिच मेम्बर्स ओन्ली भनेर त्यहाँको मान्छेले भन्यो बट आई वाज टोल्ड anyone could bathe here but I was told anyone could bathe here. Okay, 6. I would love to come, but I've got this essay to finish. हैन म चाहिँ आउन चाहन्थे तर मेरो चाहिँ यो एसे फिनिश गर्नु छ. What? I thought you said तिमी त फ्री छौ भनेर भनेको जस्तो मलाई लाग्थ्यो अघि त. अहिले त फेरि एसे छ भनेर भन्छौ हैन भनेर भन्छ. I would love to come, but I've got this essay to finish. What? I thought you said you अब पास्टमा लेख्नु पर्यो रिपोर्टिङ हो नि त you were free. अब फर्स्टमा तपाईँले भन्नुभएको थियो होला I am free हो त्यसको रिपोर्ट गर्दा के भयो त you were free. ठिक छ यस्तै गरी 7 मा didn't you get me a ticket भनेर भन्यो. No, I didn't realize तिमी आउन चाहन्छौ भनेर मलाई पत्तै थिएन. अब माथि भनेको हैन ओके didn't you get me a ticket? No, I didn't realize you wanted to come. तिमी आउन चाहन्छौ भन्ने नै मलाई थाहा थिएन. I didn't realize you wanted to come. ठिक छ यो त भयो रिपोर्टिङको कुरा है. अब रिपोर्टिङ भनेको अब कसैले तपाईँलाई केही भन्यो अब त्यो सेकेन्ड पर्सनबाट चाहिँ थर्ड पर्सनमा ट्रान्सफर गर्नु पर्यो. उसले त मलाई यसो भन्यो नि भन्नको लागि त उसले भन्दाखेरि प्रेजेन्टमा भयो तपाईँले लाँदा पास्टमा भयो अथवा उसले फ्युचरको कुरा गरेको होला फ्युचर चाहिँ फ्युचरमा लग्नु पर्यो विलको वुड क्यानको कुड हैन अब यस्तै गरी गर्नु पर्यो. हुन्छ ओके यो त भयो रिपोर्टिङको दुईटा एक्सरसाइज है. त 6.1 को तल प्र्याक्टिस र 6.2 को माथिको 7 वटा हामीले गर्यौँ कन्फ्लिक्टिङ रिपोर्ट्सको. हुन्छ र यस्तै गरी अब आउने भिडियोमा हामी यस्तै गरी अरू एक्सरसाइज गर्नेछौँ. यस्तै गरी हामीले यसको वर्कबुकको पनि गरेका छौँ. तपाईँले दुवै भिडियो हेरेर सबै भिडियो हेरेर तपाईँले धेरै कुरा जान्न सक्नुहुन्छ भन्दै मैले यो भिडियो यहीँ टुङ्गाएँ. थ्याङ्क यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम गुड बाई किप लर्निङ. जय चन्द्र सूर्य पिस. नमस्ते यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ. आज हामी क्लास 12 को मिनिङ इन्टु वर्ड्स इङ्ग्लिसको युनिट 10 को इम्पोर्टेन्ट क्वेसन गर्दैछौँ है. 10.1 र 10.5 को. ठिक छ हुन्छ ल सुरु गरौँ. अब हामीले विशलाई एक्सप्रेस गर्दाखेरि हामीले 3 प्रकारमा चाहिँ हामीले विशलाई एक्सप्रेस गर्न सक्छौँ है. फर्स्टमा म रुलहरू केही लेख्छु है त. यसलाई तल सार्दै माथि लेखौँ. अब फर्स्टमा आई विश अथवा इफ ओन्ली भनेर आयो भने तपाईँले के बुझ्नुहुन्छ त भन्दाखेरि यो के गर्न युज हुन्छ त भन्दाखेरि आई विश अर इफ ओन्ली इज युज टु एक्सप्रेस आवर डिजायर हाम्रो चाहनाहरू इच्छाहरूलाई चाहिँ एक्सप्रेस गर्नको लागि चाहिँ युज हुन्छ आवर डिजायर. ठिक छ. अब विशलाई चाहिँ 3 वेजमा चाहिँ एक्सप्रेस गर्न मिल्छ है. विश क्यान बी एक्सप्रेस इन 3 वेज. अब यो 3टा वेहरू के हो त भनेर भन्दाखेरि फर्स्ट भनेको वुड अर्को छ कुड र हाम्रो लास्टमा छ पास्ट टेन्स. अब हामीले वुड कुन बेला प्रयोग गर्छौँ त भन्ने कुरा गरौँ है. वुड हामीले कस्तो बेला प्रयोग गर्छौँ त भन्दाखेरि टु एक्सप्रेस होप फर हेल्प फ्रम अदर्स भनौँ न होइन. टु एक्सप्रेस होप फर हेल्प फ्रम अदर्स. अरूले चाहिँ केही सहयोग गरिदिए हुन्थ्यो अरूले यसो चाहिँ गरिदिए हुन्थ्यो भनेर तपाईँले विश गर्नुभयो भने कुडको प्रयोग गर्नुहुन्छ वुडको प्रयोग गर्नुहुन्छ है. जस्तै इक्जाम्पल एउटा आई विश
someone would help me अथवा someone would lend me something है यो चाहिँ के भयो त एउटा स्ट्रक्चर भयो अब यस्तै गरी कुडमा जाउँ कुड कुन बेला युज हुन्छ त भन्दाखेरि टु एक्सप्रेस द सेल्फ होप है सेल्फ होप टु डु समथिङ है आफैले केही मैले यसो गरे हुन्थ्यो यो चाहिँ आफैले गर्नेमा कुड अरूले गरिदिए हुन्थ्यो भन्नेमा वुड अब यसको स्ट्रक्चर हेरौँ I wish I could read Japanese अथवा I wish I could eat the whole food हैन तपाईले चाहिँ विश गर्नुभयो यस्तै गरी पास्ट टेन्स है अब हामीले पास्ट टेन्स चाहिँ कसरी युज गर्छौं त भन्दाखेरि अगाडि I wish थपेर है टु एक्सप्रेस द होप अफ डिफिकल्ट सिचुएसन देन द प्रेजेन्ट भनेर भन्छौं टु एक्सप्रेस अझै तल सार्दिउँ न ओके टु एक्सप्रेस द होप फर द डिफरेन्ट सिचुएसन देन प्रेजेन्ट अहिलेको भन्दा हैन प्रेजेन्टमा भन्दा चाहिँ अर्कै सिचुएसनको लागि चाहिँ होप गर्नु पर्यो विश गर्नु पर्यो भनेदेखि हामीले पास्ट टेन्सको प्रयोग गर्छौं जस्तै यसको स्ट्रक्चर I wish प्लस ठ्याक्कै अर्को अहिले प्रेजेन्ट भन्दा चाहिँ अर्को अपोजिट पास्ट जस्तै तपाईसँग अहिले पैसा छैन भनेदेखि I wish I had a lot of money भनेर तपाईले भन्न सक्नुहुन्छ यो चाहिँ पास्टमा भयो हो अब यस्तै गरेर चाहिँ हामीले तलको यो बनाउनु पर्यो सेन्टेन्स हुन्छ ल यहाँनेरि के भनेको छ त फर इच अफ द फलोइङ सिचुएसन्स मेक सेन्टेन्सेस विथ आई विश अर इफ ओन्ली युजिङ वुड कुड र पास्ट टेन्स बुझ्नुभयो वुड कुड र पास्ट टेन्स कुन बेला युज हुन्छ त वुड टु एक्सप्रेस होप फर हेल्प फ्रम अदर पिपल अरूले मेरो लागि यस्तो गरिदिए हुन्थ्यो सहयोग गरिदिए हुन्थ्यो अरूले क्या थर्ड पर्सनले भनेदेखि वुड मैले आफैले गरेको भए हुन्थ्यो मैले आफैले गर्न चाहे आफ्नो कुरा गर्नु पर्यो भने कुड र पास्ट टेन्स कहिले युज गर्छौं त भन्दाखेरि अहिले प्रेजेन्ट भन्दा चाहिँ केही डिफरेन्ट सिचुएसन होस् न त भन्नको लागि चाहिँ पास्ट टेन्सको प्रयोग गर्छौं अब कसरी गर्छौं त हेरौँ है त फर्स्टमा इट्स रेनिङ देखि गरौँ इट्स रेनिङ भनेर छ है त अब फर्स्टमा वुड अब मैले चाहिँ छाता ल्याउन बिर्से कसैले मलाई छाता दिए हुन्थ्यो भनेर मैले भन्नु पर्यो अब कसैले थर्ड पर्सन भनेपछि वुड आई विश someone would give me an umbrella अब आफ्नो कुरा गरौँ न मैले चाहिँ रेनकोट किनेको भए हुन्थ्यो हैन रेनकोट चाहिँ मैले किनौँ जस्तो लाग्यो तपाईलाई विश लाग्यो भनेदेखि अब कुडको प्रयोग गर्नु पर्यो आई विश आई कुड बाय अ रेनकोट र हाम्रो पास्ट टेन्स युज गर्दाखेरि प्रेजेन्टको भन्दा ठ्याक्कै डिफरेन्ट सिचुएसन लिनु पर्यो अपोजिट सिचुएसन लिनु पर्यो आई विश इट वाज सनी हैन अहिले पानी परिरहेको छ मलाई चाहिँ सनी भएको चाहिँ विश छ हैन होप छ डिजायर छ सो आई विश इट वाज सनी यसरी हामीले गर्न सक्छौं ल सेकेन्डमा छ यु आर लोनली भनेर छ ठीक छ अब मैले विश गर्नु पर्यो फर्स्टमा वुड लगाएर वुड लगाउने बित्तिकै समवन हैन कसैले आई विश समवन वुड कम एन्ड टक टु मी हैन म एकदमै लोनली छु एक्लै भएर बसिरहेको छु कम एन्ड टक टु मी अब अर्को एउटा हेरौँ आई विश आई कुड कन्ट्याक्ट माई फ्रेन्ड अथवा टक टु माई फ्रेन्ड अब लास्टमा पास्ट टेन्स युज गर्नु पर्यो ठ्याक्कै अहिले म लोनली छु मेरो वरिपरि साथीहरू भएको भए हुन्थ्यो भनेर चाहिँ मैले विश गर्छु आई विश आई वेयर विथ सम फ्रेन्ड्स
ठिक छ, एकदमै सजिलो छ, यसमा केही गाह्रो छैन। सिमिलरली यो अर्को, यु आर इल इन बेड। अहिले तपाईँ चाहिँ ओछ्यानमा चाहिँ एकदमै बिरामी भएर सुतिरहनु भएको छ भनेदेखि अब तपाईँले विस गर्नु पर्यो कसैले तपाईँलाई चाहिँ हेल्प गरिदियोस् भन्नको लागि। आई विस someone would bring me some medicine. Bring me some medicine. यस्तै गरी I wish I could go to the hospital. अब आफैले गर्नेको कामको लागि कुड लगाउनु पर्यो। I wish I could go to the hospital. Similarly, I wish, अब मैले सिक्छु भनेदेखि पास्टले त ठ्याक्कै अपोजिट कुनै डिफ्रेन्ट कुराको लागि विश गर्ने हो नि त। आई विश आई वाज हेल्दी, सिम्पल छ, आई विश आई वाज हेल्दी। ओके, सिमिलरली अगाडि बढौँ। योर कार ह्याज ब्रोकन डाउन, तपाईँको कार चाहिँ बिग्रियो। अब तपाईँले विश गर्नुभयो कोही आएर मलाई सहयोग गरिदिए हुन्थ्यो भनेर। आई विश समवन वुड come to help me. अर्को, I wish मैले आफैले बनाउन चाहिँ जानेको भए हुन्थ्यो भनेर चाहिँ तपाईँले विश गर्नुभयो। I wish I could repair it myself. त्यस्तै गरी I wish I had a new car. ठिक छ। ओके, लास्ट वान, यो चाहिँ मैले तपाईँको लागि छोडिदिएँ, तर एउटा स्याम्पल एन्सर चाहिँ म भन्छु तपाईँहरूको लागि है त। यु आर सर्ट अफ मनी, होइन, तपाईँसँग चाहिँ पैसाको अलिक खाँचो छ भनेदेखि कसैले चाहिँ मलाई सापटी दिए हुन्थ्यो भनेर चाहिँ फर्स्टमा भन्नु पर्यो। त्यसको लागि के भन्न सक्नुहुन्छ? आई विश समवन कुड लेन्ड मी सम मनी। अब अर्को एउटा विश गरौँ, मैले चाहिँ टन्न पैसा कमाएको भए हुन्थ्यो भनेर विश गर्नुभयो। आई विश आई कुड अर्न इनफ मनी। अब अहिले पैसा छैन, म चाहिँ धनी भएको भए हुन्थ्यो भनेर विश गर्नु पर्यो। त्यसको लागि पास्ट टेन्स लगाउँ। आई विश आई वाज वेल्दी, आई विश आई ह्याड लट अफ मनी भनेर भन्न सक्नुहुन्छ। ठिक छ? ओके, यस्तै गरी अगाडि बढौँ। यहाँ छ, यसलाई तल सार्दिउँ। ओके, फिलिङ सरी फर योरसेल्फ भनेर भनेको छ है, आफ्नो लागि चाहिँ यु फिल सरी। अब किन रहेछ त, हेरौँ न त है त। वाट माइट यु रिग्रेट इन दिस सिचुएसन युजिङ आई विश, इफ ओन्ली, अर आई सुडन्ट भनेर भनेको छ। अब एउटा म तपाईँलाई स्ट्रक्चर दिन्छु, त्यो स्ट्रक्चर हेर्नु होला है त। फर्स्टमा आई विश अथवा इफ ओन्लीसँग आई ह्याड प्लस वर्ब3 प्लस अब्जेक्ट आउँछ। यस्तै गरी आई सुडन्टसँग have प्लस verb3 प्लस अब्जेक्ट आउँछ। ठिक छ? ओके, अब यो रिग्रेटको कुरा गरौँ। 1 नम्बर हेर्नुहोस्, यु आर सफरिङ फ्रम सनस्ट्रोक भनेर भनेको छ। सनस्ट्रोक भनेको चाहिँ एकदमै घाम लागेर चाहिँ के भन्छ नेपालीमा, टन्टलापुर घाम भन्छ नि, होइन? हो, त्यो घाम लागेर चाहिँ टाउको दुख्ने है त। भनेपछि तपाईँले चाहिँ एकदमै घाम लागेर चाहिँ तपाईँलाई चाहिँ गाह्रो भइरहेको छ भनेदेखि तपाईँले चाहिँ अम्ब्रेला लिएर आएको भयो हुन्थ्यो, छाता लिएर आएको भए हुन्थ्यो भनेर चाहिँ कुरा गर्नु पर्यो। भनेपछि आई विश आई ह्याड टेकन, माथिको स्ट्रक्चर हेर्नुहोस्, आई ह्याड टेकन एन अम्ब्रेला विथ मी, ह्याड प्लस verb3, टेक एन अम्ब्रेला विथ मी। यस्तै गरी अब आई स्टुडेन्ट, मैले यो काम नगरेको भए हुन्थ्यो भनेर भन्नु पर्यो। आई स्टुडेन्ट ह्याभ स्टेड इन द सन, आई स्टुडेन्ट ह्याभ स्टेड इन द सन, यस्तै गरी 2
war has suddenly broken out and you are stuck in your hotel भनेर भनेर छ हैन वार चाहिँ सडनली सुरु भयो तपाईँ चाहिँ अब आफ्नो होटेलमै थुनिनु भयो कहीँ जानै मिलेन भनेदेखि अब तपाईँले विश गर्नु पर्यो आई विश म घरै बसेको भए हुन्थ्यो म यहाँ किन आइ भनेर तपाईँ चाहिँ पछुताउँदै हुनुहुन्छ रिग्रेट गर्दै हुनुहुन्छ आई विश आई ह्याड स्टेड एट होम त्यस्तै गरी म यहाँ नआएको भए हुन्थ्यो भनेर आई स्टुडेन्टको प्रयोग गरौँ आई स्टुडेन्टसँग के आउने भयो have come here I shouldn't have come here 3 मा के छ your house has burned down भनेर भनेको छ है तपाईको घरमा चाहिँ आगो लागि भयो अब तपाईँ चाहिँ रिग्रेट गर्दै हुनुहुन्छ आई विश मैले चाहिँ फायर ब्रिगेड बोलाएको भए हुन्थ्यो मसँग फायर ब्रिगेडको पहिलेदेखि नम्बर भएको भए हुन्थ्यो भनेर तपाईले एकदमै पछुताउँदै हुनुहुन्छ आई विश आई ह्याड sorry I wish I had called the fire brigade यस्तै गरी मैले चाहिँ अब फायर के को कारणले लाग्यो भन्दाखेरि मैले मैनबत्ती चाहिँ बालेर चाहिँ म बाहिर चाहिँ गएको थिएँ त्यही भएर चाहिँ त्यहीबाट सल्केछ अब मैले रिग्रेट गर्दैछु मैले बालेर नगएको भए हुन्थ्यो मैले निभाएर गएको भए हुन्थ्यो भनेर यु आर इन रिग्रेट हैन पछुताउँदै हुनुहुन्छ म के भन्छु त आई शुडन्ट ह्याभ लेफ्ट मैले माथिकै स्ट्रक्चर फलो गरेको छु शुडन्ट ह्याभ लेफ्ट द burning candle so 4 you feel seasick है त तपाईँ चाहिँ seasick हुनुभएको छ अब seasick भनेको चाहिँ as you are traveling in a ship or a boat तपाईलाई चाहिँ बोट अथवा सिपको कारणले चाहिँ भमिट आउने टाउको दुख्ने नोजिया हुनेलाई चाहिँ seasick भनेर भन्छ है त तपाईँ चाहिँ अब एकदमै seasick हुनुभयो भनेदेखि चाहिँ म चाहिँ एज सीबाट नभइकन चाहिँ प्लेनबाट ट्राभल गरेको भए हुन्थ्यो म किन सीमा आएँ भनेर चाहिँ तपाईँले चाहिँ यु आर फिलिङ रिग्रेट है त आई विश आई ह्याड ट्राभल्ड बाई प्लेन त्यस्तै गरी म सिपबाट ट्राभल नगरेको भए हुन्थ्यो भनेर चाहिँ यु आर इन अ रिग्रेट आई शुडन्ट ह्याभ traveled by the ship and 5 मा के छ you are short of sleep है तपाईलाई चाहिँ निन्द्रा अलि कम भएको छ अनि तपाईलाई चाहिँ अब निन्द्रा कम हुने बित्तिकै अल्छी लाग्ने फेरि निन्द्रा लाग्ने त्यस्तो भइरहेको छ हिजो बेलुका चाहिँ तपाईँ चाहिँ 2 बजेसम्म फिल्म हेरेर बस्नुभयो बिहान 6 बजे कलेज जानुपर्ने यु स्लेप्ट ओन्ली अबाउट 4 आवर्स तपाईलाई चाहिँ निन्द्रा पुगेको छैन भनेपछि अब तपाईले विश गर्नुभयो म त चाँडै सुत्न गएको भए हुनी हैन 10 बजे सुत्न गएको भए हुनी भनेर चाहिँ यु आर फिलिङ रिग्रेट आई विश आई ह्याड गॉन टु बेड अर्लियर यस्तै गरी म चाहिँ रातभरि फिल्म हेरेर नबसेको भए हुन्थ्यो हैन किन हेरिछु मैले भनेर रिग्रेट गर्दै हुनुहुन्छ आई शुडन्ट ह्याभ watched the film all night okay similarly 6 हेरौँ Okay, 6 मा के छ त someone has just refused to marry you oh my god this is so sad हैन अब कसैले चाहिँ तपाईले चाहिँ म तिमीसँग विवाह गर्न चाहन्छु भनेर भन्नुभयो अनि उसले चाहिँ हैन I don't like you म चाहिँ अरु कसैलाई मन पराउँछु भनेर भनिन् हैन that's so sad नि त ओके अब तपाईले विश गर्नुहुन्छ मैले त उनलाई प्रपोज नगरेको भए हुन्थ्यो ला भनेर चाहिँ you are in regret I wish I had not proposed her र अर्को भनेको चाहिँ मैले सुरुमै उनलाई मन नपराएको भएको हुन्थ्यो भनेर पनि you are in a regret हैन I shouldn't
have liked her. I shouldn't have liked her. Okay. 7.1 I will leave up to you है त. You are stuck halfway up a mountain in a fog. हैन एकदमै फग लागिरहेको छ, कुहिरो, अगाडि केही पनि नदेखिने, आधा चाहिँ माउन्टेनमा चढ्नु भयो एन्ड यु आर स्टक देयर. अब तपाईँले चाहिँ विस गर्दै हुनुहुन्छ, आई विस आई ह्याड लिसन्ड टु द वेदर फोरकास्ट र आई स्टुडन्ट ह्याभ क्लाइम्ड इन दिस सिजन भनेर चाहिँ भन्न सक्नुहुन्छ है त. यो चाहिँ भयो हाम्रो युनिट 10 को इम्पोर्टेन्ट ग्रामरको पोर्सन है. अब यसमा नबुझ्नु भएको केही छ, केही गाह्रो अप्ठ्यारो छ भने यु क्यान कमेन्ट डाउन बिलो, हामी तपाईँलाई चाहिँ सहयोग गर्छौँ. अर यु क्यान कल अस एट इन द गिभन नम्बर इन द डिस्क्रिप्सन बिलो. त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु. थ्याङ्क यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ. जय चन्द्र सूर्य, पिस. नमस्ते, नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ. आज हामी मिनिङ इन्टु वर्ड्स कक्षा 12 को बुकमा छौँ है, युनिट 6 मा है. पेज नम्बर 30 र 31 को आज हामी यसको एक्सर्साइज गर्छौँ है. ओके, र तपाईँहरूसँग बुक छ भनेदेखि चाहिँ तपाईँले बुक पल्टाउन सक्नुहुनेछ, पेज नम्बर 30 र 31 है. र अब बुकमै पेन्सिलले गर्नु भए पनि हुन्छ र आफ्नो रफली आइडियाहरू कपीमा लेख्नु भए पनि हुन्छ है त. त्यसो गर्नुभयो भनेदेखि चाहिँ है हामीले टु वे लर्निङ गऱ्यौँ भने चाहिँ एकदम हामीलाई सजिलो हुन्छ नि त है. ओके, ल मैले सुरु गरेँ फर्स्टमा. 3 मा छ रिपोर्टिङ वर्ड्स फ्याक्ट भनेर. रिपोर्ट इच कन्भर्सेसन बिलो इन 2 सेन्टेन्सेस युजिङ द वर्ड्स इन ब्राकेट भनेर भनेको छ. 1 मा हेरौँ त. Smith, it was you who stole the car, wasn't it? Brownले भन्छ nonsense, of course I didn't. है, अब हेर्नुहोस् त, एमा लास्टमा एक्युज छ, अर्को डिनाई छ है. गरौँ 1 को ए. अब स्मिथले चाहिँ ब्राउनले चोरीको हो भनेर आरोप लगायो है. अब आरोप लगाउनु भनेको एक्युज हो नि त. हो, अब स्मिथ एक्युज ब्राउन. Smith accused Brown of stealing his car अथवा stealing the car. ठिक छ. अब के छ त हेर्नुहोस् त, ब्राउनले के भनेको छ, ननसेन्स, अफ कोर्स आई डिडन्ट भनेर भनेको छ. अब उसले चाहिँ त्यो आरोप चाहिँ मैले गरेको होइन भनेर डिनाई गर्दैछ होइन, मैले गरेको होइन भन्दैछ. ब्र्याकेटमा डिनाई दिएको छ. Brown denied that he had stolen the car. उसले आफूले कार चोरेको लागि चाहिँ अस्वीकार गर्यो, डिनाई गर्यो. ठिक छ. यसै गरी हामी अरू गरौँ. 2 मा हेर्नुहोस् त, स्मिथले भन्छ बट यर फिङ्गर प्रिन्ट्स वेयर फाउन्ड अल ओभर इट भनेर भन्छ. ठिक छ. अब तर तिम्रो फिङ्गर प्रिन्ट त होइन, औँलाको छापहरू त मेरो गाडीभरि नै भेटिएको छ. अब ब्राउनले भन्छ आम इनोसेन्ट, आई टेल यु इनोसेन्ट होइन. अब म चाहिँ अब इनोसेन्ट भनेको के त, मैले केही पनि नराम्रो काम गरेको छैन, म चाहिँ अपराधीको के हुन्छ त, ठ्याक्क विपरीतार्थक. ओके, वाट एभर, इनोसेन्ट होइन. उसले चाहिँ इन्सिस्ट गर्यो म चाहिँ इनोसेन्ट होइन भनेर, र माथि चाहिँ पोइन्ट आउट गरेको छ स्मिथले. ठिक छ. ब्र्याकेटमा दिएको छ नि त है त वर्बहरू. ए, स्मिथ पोइन्टेड आउट द्याट Brown's fingerprint had been found all over the car. Brown's fingerprints had been found all over the car भनेर भनेको छ. तर के त, ब्राउनले चाहिँ आफू इनोसेन्ट भएकोलाई चाहिँ जिद्दी गर्यो, इनोसेन्ट छु भनेर चाहिँ इन्सिस्ट गर्यो भन्ने कुरा गरौँ. ब्राउन इन्सिस्टेड द्याट ही वाज इनोसेन्ट होइन. माथि आई एम इनोसेन्ट छ, त्यसको रिपोर्टेड फर्म ही वाज इनोसेन्ट. 3. Brown, the owner lent it to me. अब स्मिथले भन्छ if you keep on lying you will be in trouble. ठिक छ. अब ब्राउनले के त क्लेम गर्यो, के
के क्लेम गर्यो त ओनरले मलाई उधारो दिएको हैन सापट्टि दिएको र तर स्मिथले के गर्यो त वार्न गर्यो यदि तिमीले झुटो बोल्दैछौ भने तिमी समस्यामा पर्न सक्छौ यु विल बी इन ट्रबल भनेर भनेको छ अब यसलाई रिपोर्टेड फर्ममा लेखौँ अब क्लेम हैन फर्स्टमा ब्राउनले क्लेम गरेको छ ब्राउन क्लेम्ड अघिसम्म हैन भन्थ्यो अहिले चाहिँ ओनरले चाहिँ मलाई दिएको हो भनेर भन्छ ठीक छ ब्राउन क्लेम्ड that the owner had lent it to him ठीक छ अब के त स्मिथले त वार्न गरेको छ स्मिथ warned Brown if he kept on lying अब माथि you will be छ तल he would be in trouble Smith warned Brown if he kept on lying he would be in trouble यस्तै गरी 4 मा हेरौँ त Brown well all right I took the car Smith look if you tell us what happened you won't be prosecuted Brown I had to take it because someone was following me and I used it to escape in ठीक छ अब ब्राउनले लास्टमा चाहिँ के गर्यो एडमिट गर्यो स्वीकार गर्यो कि मैले त्यो कार लिएको हो र स्मिथले फेरि भन्यो यदि तिमीले सच्चा हैन ट्रुली हैन झुटो नबोलिकन के भनेको के भएको तिमीले चाहिँ भन्यौ भनेदेखि तिमीलाई चाहिँ कारबाही हुने छैन यु वोन्ट बी प्रोसिक्युटेड भनेर भन्यो ठीक छ र ब्राउनले लास्टमा भन्यो आई ह्याड टु टेक इट मैले लग्नु पर्यो किन भन्दाखेरि मलाई कसैले पिछा गरिरहेको थियो र मैले चाहिँ त्यहाँबाट भाग्नको लागि है आई युज्ड इट टु एस्केप इन भनेर भन्यो ठीक छ अब यसको फर्स्टमा उसले एडमिट गरेको कुरा चाहिँ हेर्नुस् त ब्र्याकेटमा एडमिट गरेको छ वेल अल राइट आई टुक द कार भनेपछि ब्राउन एडमिटेड that he had taken the car B मा अब के चाहिँ गर्दा स्मिथले एस्योर गर्यो हैन उसले चाहिँ आफ्नो एस्योरेन्स दियो यदि उसले के भएको हैन सच्चा भन्यो भने चाहिँ तिमीलाई चाहिँ कारबाही हुँदैन भनेर भनेको छ Smith assured him if he told them what happened किनकि असको them told me what had happened he wouldn't be prosecuted ठीक छ अब सी मा के त लास्टमा उसले चाहिँ एक्सप्लेन गर्यो मैले किन लगे किन चोरी भन्ने कुरा चाहिँ भन्यो ठीक छ ब्राउन explained that he had to take it because someone माथि के छ त was following छ अब was following भनेपछि पास्टमा छ अब पास्ट पर्फेक्टमा जानु भयो पास्ट पर्फेक्ट कन्टिन्युअस someone had been following him and he माथि के छ he used to escape in अब used to पास्टमा छ भनेदेखि he had used that to escape in यस्तै गरी अब नेक्स्ट पेजमा छ पेज नम्बर 31 मा पेज नम्बर 31 मा छ 4 रिपोर्टिङ verbs influencing and taking action भनेर छ ठीक छ choose one of the verb in the list to report each of the remarks below माथि हाम्रो दिएको छ promise advise suggest urge threaten recommend insist beg भनेर छ है त र त्यसलाई चाहिँ युज गरेर हामीले के त भनेर भन्दाखेरि हामीले चाहिँ रिपोर्ट गर्नु पर्यो भन्ने कुरा छ है त ओके त्यो पनि गरिहालौँ हेर्नुस् त 1 मा के भनेको छ त
I can't tell you how important it is for you to give up smoking. He urged me to give up smoking. उसले चाहिँ मलाई आग्रह गर्यो भन्ने कुरा छ ठिक छ ओके अब यस्तै गरी अरू कुरा गरौँ 2 मा हेर्नुस् त You have got to lend me the money. Oh please भनेर भनेको छ एकदमै रिक्वेस्ट गरेको छ हैन मागेको छ भनेर भनेको नि त हो माग्नु भनेको के यसो माथिबाट हेर्नुस् त कुन चाहिँ ठीक छ त बेग ठीक छ बेग गरेको भनौं न He begged me to lend him the money. He begged me to lend him the money. उसले चाहिँ मसँग बेग गर्यो माग्यो भिख माग्यो हैन अब लाइक इफ ही इज समवन तपाईले नचिनेको इज लाइक बेकिङ ओके अब 3 मा हेरौँ Why don't you paint the ceiling yellow? भनेर किन तिमीले यो सिलिङमा चाहिँ येलो कलर लगाउनु भएन लगाउ न त येलो कलर भनेर भन्यो अब उसले मलाई के गरेको हो त मलाई उसले सल्लाह दिएको हैन सजेसन दिएको सजेस्ट गरेको सजेस्टेड he suggested me to paint the ceiling yellow है उसले चाहिँ सजेस्ट गरेको भयो 4 मा हेर्नुस् त I will buy you an ice cream if you are good हैन यदि म ज्ञानी भए भने राम्रो भए भने चाहिँ उसले मलाई आइसक्रिम किन्दिने बाचा गर्यो हैन अब बाचा भन्ने बित्तिकै के आयो त प्रमिसको कुरा आयो हैन बाचा हैन उसले किन्दिन्छु भनेपछि त किन्दिन्छ नि म राम्रो भए भने he promised me that he would buy me an ice cream के त if माथि के छ if you are good छ तल if I was good He promised me that he would buy me an ice cream if I was good. यस्तै गरी 5 नम्बर हेर्नुस् त 5 नम्बर I will buy you an ice cream 5 नम्बर You should spend a week in Scotland. It's lovely. अब तपाईको चाहिँ होलिडे आउँदैछ तपाई चाहिँ अन्त कतै भन्दाखेरि लन्डन अथवा टर्की अथवा व्हाटएभर अरु देशमा जाँदै हुनुहुन्छ र तपाईको साथीले भन्यो तिमीले त स्कटल्यान्डमा गए हुन्छ एकदमै लभली ठाउँ छ भनेर भन्यो हैन उसले चाहिँ मलाई के गर्यो त हेर्नुस् त माथि हाम्रो प्रमिस सक्यो सजेस्ट सक्यो बेग सक्यो अर्ज सक्यो अब रिकमेन्ड उसले हामीलाई रिकमेन्ड गर्यो उसले हामीलाई एडभाइस गरेको पनि हैन इन्सिस्ट गरेको पनि थ्रेटन त गरेको हुँदै हैन सो he recommended me to spend a week in Scotland. ठीक छ उसले मलाई रिकमेन्ड गर्यो भन्ने कुरा छ अब 6 नम्बर हेर्नुस् त नो I've always told you I'm going to pay भनेर भन्यो ठीक छ अब मैले तिमीलाई सधैँ भनिरहेको छु कि मैले चाहिँ तिमीलाई पे गर्छु भनेर अब त्यो चाहिँ के भयो त इन्सिस्ट गरेको भयो he insisted me to pay my bill अथवा pay me भनौं न he insisted me to pay my bill अथवा pay my money or anything ठीक छ 7 मा हेर्नुस् त you really ought to have your roof repaired you know भनेर भन्यो अब हाम्रो के बाँकी छ एडभाइस र थ्रेटन बाँकी छ अब थ्रेटन त पक्कै गरेको हैन अब एडभाइस दिएको हैन अब ठ्याक्कै मेरो साथी आएको थियो मेरो छतबाट पानी चुइरहेको थियो उसले चाहिँ अनि मलाई चाहिँ तिमीले चाहिँ त्यो के त रुफ रिपेयर गरे हुन्छ नि भनेर भन्यो हैन मलाई एडभाइस दियो रुफ रिपेयर गर भनेर भन्यो he advised me to have my roof repaired he advised me to have my roof repaired
He advised me to have my roof repaired. I will report you to the police if you don't do what I say. हैन, यदि तिमीले मैले भनेको गरेनौ भने म तिमीलाई पुलिसमा रिपोर्ट गर्छु भनेर भन्यो। त्यो त हैन, तपाईलाई चाहिँ थर्काएको भयो, धम्की दिएको भयो, थ्रेटन। ठीक छ? He threatened me to report to police if I didn't do माथि don't do what I say छ तल, if I didn't do what he said, what he said। ठीक छ? अब हामीले रिपोर्टिङ वर्ब्समा इन्फ्लुएन्सिङ एन्ड टेकिङ एक्सनमा यो गर्यो। प्रमिस, थ्रेटन, एडभाइस, रिकमेन्ड, सजेस्ट, अर्ज, बेकको कुरा गर्यौँ। ठीक छ? ल हामीले यसमा खासै धेरै गर्यौँ, यति गर्यौँ है। यति पेज नम्बर 30 र 31 को दुईटा एक्सर्साइज गर्यौँ र अब आउने दिनमा हामी यस्तै गरी अगाडिको एक्सर्साइजहरू गर्छौँ। ठीक छ? ओके, यति भन्दै मैले यो भिडियो यहीँ टुङ्गाएँ। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई। र यसमा केही नबुझ्नु भएको छ, केही तपाईँले चाहिँ कतै थोरै पनि झुक्किनु भएको छ भनेदेखि हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ, अथवा डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन गरेर पनि मैले यो बुझिनँ, मलाई यो फेरि बुझाइदिनु भनेर तपाईँले भन्नुभयो भनेदेखि, अथवा कुनै पनि सब्जेक्टको है तपाईँले भन्नुभयो भनेदेखि हामी तपाईँलाई फेरि पनि बुझाइदिन, वी विल बी मोर देन ह्याप्पी भन्दै यो भिडियो मैले टुङ्गाएँ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ, जय चन्द्र सूर्य, पिस। नमस्ते, नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी क्लास 12 को मिनिङ इन्टु वर्ड्सको वर्कबुक गर्न जाँदैछौँ है, जसमा छ युनिट 6 रिपोर्टिङ भनेर। ओके, ल तपाईँहरूसँग पनि बुक छ भने पेज नम्बर 28 पल्टाउनु होला। आज हामी 28 र 29 को 1 र 2 गर्न जाँदैछौँ है। ओके, फर्स्टमा छ हेर्नुहोस् त, 1 मा रिपोर्टेड स्पिच भनेर भनिएको छ। 1 मा रिपोर्टेड स्पिच, रिपोर्ट द फलोइङ रिमार्क्स बिगिनिङ he told me। अब 1 मा हेर्नुहोस् त, my father is ill, he told me his father was ill है, प्रेजेन्टलाई पास्टमा चेन्ज गरिएको छ है रिपोर्ट गर्दाखेरि। अब यस्तै गरी 2 देखि हामी गरौँ, हुन्छ? ओके, आई विल टेल हर वेन आई सी हर भनेर उसले भन्यो भनेपछि अब मैले कसैलाई रिपोर्ट गर्नु पर्यो। ही टोल्ड मी, ही विल को वुड, ही वुड टेल हर when he सी को past, when he saw her, he told me that he will tell her when he saw her। 3, I've been sleeping very badly, he told me, he अब have been sleeping को केमा चेन्ज हुन्छ त, past perfect continuous। he had been sleeping very badly, he had been sleeping very badly। 4, if they are waiting for you, you ought to go, he told me if है, if अब they are waiting for you लाई अब केमा चेन्ज हुनुभयो, they were waiting for you। if they were waiting for you भनेपछि me हो नि त, waiting for me के छ त, you छ भनेपछि I ought to go, I ought to go। एक्चुअली यसको मैले फेरि पढेँ। if they are waiting for you, you ought to go, he told me if they were waiting for me, I ought to go अथवा I should go भनेर लेख्न मिल्छ। 5, the price of petrol is going to go up भनेर छ भनेपछि he told me the price of petrol कुन टेन्समा छ त्यहाँ हेर्नुहोस् त, प्राइस अफ पेट्रोल कुन टेन्स छ त भन्दाखेरि प्रेजेन्ट कन्टिन्युअस छ, प्रेजेन्ट कन्टिन्युअस पास्टमा चेन्ज भयो, पास्ट कन्टिन्युअस। द पेट्रोल वाज गोइङ टु गो अप, 6, I'm sure she won't mind if you use the phone भनेर भनिएको छ। अब he told me
अब he told me he is sure छ नि त माथि I am sure छ so he was sure she won't mind को she wouldn't mind if I use को use the phone past मा जाने भयो if I use the phone 7 I wasn't invited to the wedding अब wasn't invited भनेपछि past मा छ हो अब past आएपछि चाहिँ hadn't आउँछ है he told me that he hadn't been invited to the party he hadn't been invited to the wedding है party हैन wedding my bad same thing he hadn't been invited to the wedding 8 I have had my car serviced भनेपछि he told me he अब have भनेपछि have केमा चेन्ज गर्नु had he had his car serviced he had his car serviced अब 9 मा I'm reading that book you lent me he told me he अब I'm reading को he was reading that book अब you भनेपछि मैले हो नि त I lent him he told me that he was reading that book I lent him 10 they don't play as much tennis as they used to he told me they अब don't छ भनेपछि past मा चेन्ज हुन्छ present मा छ they didn't play as much as tennis as they used to he told me they didn't play as much as tennis they used to 11 हेर्नुस् त page number 29 next page मा छ 11 12 since they have already got one there's no pointing in giving them one he told me since they have already got one छ हैन have छ भनेदेखि had मा चेन्ज हुन्छ they had already got one अब there is no point छ भनेपछि there was no point in giving them one हैन okay 12 you look as if you haven't eaten for weeks he told me I looked as if I haven't go hadn't I hadn't eaten for weeks he told me I looked as if I hadn't eaten for weeks ठीक छ ओके यस्तै गरी हामी सेकेन्ड मा जाउँ सरप्राइज भनेर छ हैन टपिकको नाम नै रमाइलो छ सरप्राइज okay respond with surprise to each of the following in 3 different ways use this expression in your answer told me अनि thought didn't tell me त्यस्तै गरी didn't realize र no छ हैन यो चाहिँ हाम्रो ठ्याक्कै स्टुडेन्ट बुकमा चाहिँ कन्फ्लिक्टिङ रिपोर्ट्स को चाहिँ ठ्याक्कै तल छ है त ओके अब 1 नम्बरको पहिला एक्जाम्पल हेरौँ I've been reading a book of Spanish poetry. Really? I didn't know you liked poetry. What? But you told me last week you had forgotten all your Spanish. But I thought you were reading those Italian plays भनेर भनेको छ ठीक छ ओके 2 मा हेरौँ त I'm afraid I can't afford to come to the concert भनेर भनेको छ भनेदेखि अब माथिकै प्याटर्नमा हेरौँ रियली हेर्नुस् त I didn't know you were broke हैन तिमीसँग चाहिँ पैसा छैन
हैन तिमी चाहिँ टट्टुटाट छौ भनेर भन्छ नि त हैन हो नेपाली वर्ड हो तिमीसँग पैसा छैन भन्ने कुरा मलाई थाहा थिएन रियली आई डिडन्ट नो यु वर ब्रोक यस्तै गरी अब सेकेन्ड प्याटर्न हेरौँ सेकेन्ड टेम्प्लेट माथिको व्हाट but you told me earlier you had enough money to come to the concert. You had enough money to come to the concert. C minus. But I thought अब चाहिँ you were rich गरौँ न but I thought you were rich ठिक छ तिमी धनी छौ जस्तो लाग्थ्यो हैन I thought you were rich तर अहिले चाहिँ I can't afford to come to the concert भनेर भन्छौ भन्ने कुरा छ ठिक छ ओके यस्तै गरी 3 नम्बर हेर्नुस् my 2 daughters are coming to stay with me during the holidays अब यसले भन्छ हैन अब सरप्राइज हुनु त पर्यो नि हैन टपिक नै सरप्राइज छ रियली मलाई त तिम्रो डटर छ भन्ने कुरा नै थाहा थिएन रियली I didn't know you had 2 daughters सरप्राइज हुनु पर्यो नि त हैन Really? I didn't know you had 2 daughters. B. अब what? But you told me last week. उनीहरू चाहिँ होलिडेमा जाँदैछन् भनेर भन्यौ तिमीले लास्ट विक तर अहिले त के र होलिडेमा चाहिँ तिमीकोमा आउँछौ भनेर भन्यौ हैन होलिडेमा फ्रान्स जान्छु भनेर चाहिँ भनेको थियो तिम्रो चाहिँ डटरहरुसँग हैन ओके बट यु टोल्ड मी लास्ट विक दे वर गोइङ हैन डटरको मात्रै कुरा गरौँ दे वर गोइङ टु फ्रान्स अन होलिडे सरप्राइज हुनु पर्यो नि लास्ट विक चाहिँ अब फ्रान्स जान्छन् मेरो दुईटा छोरीहरू भनेर भनेको छ तर के रे अहिले चाहिँ होलिडेमा मसँग बस्न आउँदैछन् भनेर भनेको छ ओके सरप्राइजकै कुरा गरौँ अब थर्डमा बट आई थट अब मैले त भन्ठानेको थिएँ उनीहरू चाहिँ तिमीकोमा हैन कि तिम्रो चाहिँ उनीहरूको ग्रान्ड प्यारेन्ट्सकोमा चाहिँ भिजिट गर्ने भन्ने जस्तो लागेको थियो तर हैन रहेछ बट आई थट they were going to visit grandparents भनेर भन्ने ठीक छ सरप्राइज त हुनु परिहाल्यो 4 don't get too friendly with George he is an awful bore भनेर भनेको छ हैन धेरै जोर्जसँग फ्रेन्डली नहो उ चाहिँ एकदमै बोरिङ छ हैन एकदमै अल्छी लाग्दो छ कामै नलाग्ने छ भनेर भनेको रियली मैले माथिकै टेम्प्लेट फलो गर्दैछु हाम्रो एक्जाम्पलको अनुसार रियली आई डिडन्ट नो मलाई त थाहा नै थिएन उ यस्तो बोरिङ पर्सन छ भनेर आई डिडन्ट नो ही वाज such a boring person really I didn't know he was such a boring person B what तर तिमीले हिजो मात्रै भनेको हैन उ चाहिँ एकदम फनी छ भनेर हैन तर अहिले भन्छौ he is an awful bore भनेर but you told me yesterday he was quite funny ठीक छ but you told me yesterday he was quite funny see but I thought के चाहिँ लेख्ने त अब हेर्नुस् त but I thought it would be fun to be around him भनेर लेख्न सक्नुहुन्छ ठीक छ यसरी ओके अब नेक्स्ट पेजमा एउटा हाम्रो लास्ट फाइनल एउटा बाँकी छ 5 नम्बरमा हेर्नुस् त 5 नम्बरमा कम राउन्ड टु डिनर टुनाइट
I'm cooking an enormous meal भनेर भनेको छ। आज बेलुका आउन त बेलुका यतै खाना खान मैले एकदमै भव्य खाना पकाउँदैछु भनेर भन्यो हैन, रामले भन्यो है त। रामको कुरा नगरेको धेरै भइसक्यो आजकल। ओके, रामकै कुरा गरौँ हैन। अब हेर्नुस् त, रियली हैन, अब सरप्राइज हुनु पर्यो नि त। रियली मलाई त तिमीले मान्छे इन्भाइट गर्दैछौ भन्ने कुरा नै थाहा थिएन भनेर भनौँ न। रियली I didn't know you were inviting people to dinner, people for dinner गरौँ न, for dinner। Really I didn't know you were inviting people for dinner हैन। अब कहिले खाना चाहिँ नपकाउने मान्छे, कहिले खाना खान नबोलाउने मान्छेले चाहिँ तपाईँलाई चाहिँ एक्कासी हैन, कम राउन्ड टु डिनर टु नाइट, आई एम कुकिङ एन इनर्मस मिल भनेर भन्यो भने त तपाईँ सरप्राइज नै हुनुहुन्छ नि हैन। ओके, रियली आई डिडन्ट नो यु वर इन्भाइटिङ पिपल फर डिनर। बी, वाट, तर के अरे तिमीले त भनेको थियो तिमीलाई चाहिँ खानै पकाउन आउँदैन, तिमी चाहिँ एकदम हरिबल कुक हौ भनेर भनेको थियो हैन। तिमीले चाहिँ जे खाना पनि मिठो बनाउँदैनौ भनेर भनेको थियौ, तर आज त फेरि मान्छे बनाउँदैछौ, एकदमै भव्य खाना बनाउँदैछु पनि भन्छ हैन। सरप्राइज त हुनु परिहाल्यो। बट you told me you were a horrible cook. But you told me you were horrible cook. And double O भएछ, you were horrible cook। ठिक छ। अब हाम्रो लास्टमा छ बट आई थट, तर मैले त भन्ठानेको थिएँ आज त तिमी बाहिर खाना खान जाँदैछौ भनेर भन्ठानेको थिएँ। बट आई थट यु वेयर going out for dinner tonight। ठिक छ। एकचोटि यो फेरि पढौँ 5 है। Come round to dinner tonight, I'm cooking an enormous meal। Really? I didn't know you were inviting people for dinner। What? But you told me you were a horrible cook। But I thought you were going out for dinner tonight भनेर भन्न सक्यो। ठिक छ। ओके, यो त भयो हाम्रो दुईटा एक्सर्साइज है त, पेज नम्बर 28 र 29 को। र यस्तै गरी आउने भिडियोमा हामी यसरी नै अगाडिको एक्सर्साइजहरू गर्ने नै छौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव दिनुहोला, र यसको रिलेटेड हामीले अर्को स्टुडेन्ट बुकको पनि एक्सर्साइजहरू गरेका छौँ, डिस्कस गरेका छौँ, त्यो पनि हेर्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ, 𝘂𝗁𝘂, पिस। नमस्ते, नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी कक्षा 12 को मिनिङ इन्टु वर्ड्सको वर्कबुकको एक्सर्साइज गर्दैछौँ है, जसमा छ युनिट 9 मा पेज नम्बर 44 एन्ड 45 मा है। 3 मा चेकिङ अप छ, 4 मा करेक्टिङ भनेर छ। हामी यो दुईटा कुराहरू गर्छौँ, हुन्छ। ओके, अब फर्स्टमा पेज नम्बर 44 पल्टाउनु होला। अब तपाईँहरूसँग पनि बुक छ भनेदेखि टक्क अगाडि बुक राख्नु होला, र अब बुकमा लेख्न मिल्छ भनेदेखि बुकमै लेखेर तपाईँले प्र्याक्टिस गर्नु होला, नत्र भनेदेखि कपीमा पनि लेख्न सक्नुहुन्छ है। ओके, 3 मा छ चेकिङ अप भनेर छ, जसमा छ आस्क क्वेसन्स बिगिनिङ इज, वाज इट, एज इन द एक्जाम्पल्स भनेर भनेको छ। हामीलाई एक्जाम्पल दिएको छ, त्यसलाई नै फलो गरेर अरू गर्नु पर्यो है। मैले एक्जाम्पल पढेँ 1, एक्सक्युज मी सर, डिड यु अर्डर 3 steaks or 4 भनेर भनेको छ। एक्सक्युज मी सर, वाज इट 3 or 4 steaks द्याट यु अर्डर्ड है, चेक गरेको, फेरि कन्फर्म गरेको। त्यस्तै गरी 2 मा हैज योर फादर बिन हेल्पिङ यु विथ योर होमवर्क और हैज योर मदर भनेर भनेको छ। इज इट योर फादर और योर मदर who has been helping you with your homework। ठिक छ। यस्तै गरी अब हामी अरू गर्नु पर्यो। हेर्नुहोस् त, 3 मा 3 देखि गरौँ। डु रिमाइन्ड मी, डिड वी लास्ट मेट इन प्यारिस और म्याड्रिड। मलाई सम्झाउ त हामी प्यारिसमा भेटेको कि म्याड्रिडमा भनेर भनेको छ। अब यसलाई हामीले चेकिङ अपको कुरामा हामीले इज अर वाज इट को कुरा गर्नु पर्यो। डु रिमाइन्ड मी was it, do remind me, was it
Paris or Madrid where we last met? Was it Paris or Madrid where we last met? अथवा do remind me, was it in Paris or Madrid that we last met भनेर पनि भन्न सक्यो है. ओके, सिमिलरली अब 4 नम्बर हेरौँ. I have completely forgotten. Do we have to come early tomorrow or the day after? हैन, मैले त पुस्तकै बिर्सेँ. भोलि चाँडै आउनु पर्ने हो कि पर्सि चाँडै आउनु पर्ने हो. अब तपाईले भन्नुहुन्छ इज इट अब I've completely forgotten देखि नै गरौँ न. I've completely forgotten. I've completely forgotten के त भन्दाखेरि is it tomorrow or the day after or the day after that we have to come early, that we have to come early. अथवा तपाईले simply is it tomorrow or the day after that we have to come early मात्रै लेखे पनि हुन्छ है त. अगाडि I have completely forgotten लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ. अब 5 नम्बर हेरौँ. He is engaged to a Japanese girl, I think, or maybe she's Chinese. हैन, उ चाहिँ जो के छ, उ चाहिँ जापानिज गर्लसँग इन्गेज भएको हो कि चाइनिज गर्लसँग. अब हामीले इज इट लगाउनु पर्यो. अब यसमा वाज हामीले लगाउँदैनौँ किनकि यहाँनिर केमा छ त, प्रेजेन्टमा कुरा गरेको छ. इज इट a Japanese girl? Is it a Japanese girl? Japanese or Chinese girl? Or Chinese girl that he is engaged to. That he is engaged to. Is it a Japanese or Chinese girl that he is engaged to? Similarly, 6 मा हेरौँ. Do you grow flowers or vegetables in your garden? भनेर भनेको छ. Is it flowers or vegetables that you grow in your garden? हेर्नुस् त सजिलो छ. Is it अथवा was it लगाउनु पर्यो दुईटामा एउटा. Is it flowers or vegetable that you grow in your garden? 7 मा. Did you want to speak to the manager or assistant manager? है, did you भनेको छ past. अब was it को कुरा गरौँ. Was it manager or assistant manager that you wanted to speak to? Was it manager or the assistant manager that you wanted to speak to? हैन, was it manager or the assistant manager that you wanted to speak to? अब चाहिँ हामीले was it को प्रयोग गर्यौं. ठीक छ. Similarly, 8 मा हेरौँ. Sorry, I can't remember. Are you going to London by bus or by train? हैन, मैले सम्झिन सकिनँ तिमी लन्डन बसमा जाँदैछौ कि ट्रेनमा जाँदैछौ भन्ने कुरा गरेको छ. I can't remember. Is it by bus or by train? Is it by bus or by train that you are going to London? That you are going to London. Similarly, 9. John's father owns a garage, doesn't he? Or I'm thinking of Tony. हैन, जोनको
फादर होइन बुवाले चाहिँ गराज चाहिँ ओन गर्नुहुन्छ होइन र कि त टोनीको फादरले हो भनेर भनिएको छ। अब तपाईँले यसमा चाहिँ चेक गर्नु पर्यो। इज इट जोन्स फादर अर टोनिज फादर अथवा टोनिज हु ओन्स द गराज भनेर भन्न सक्नुहुन्छ। इज इट जोन्स फादर अर टोनिज who owns a garage, who owns a garage भनेर भन्नुहुन्छ। ठिक छ। 10 Can you remind me, are the Spencers arriving on Saturday or Sunday? तिमीले मलाई रिमाइन्ड गर्न सक्छौ स्पेन्सर्सहरू स्याटरडे आउँदैछन् कि सन्डे आउँदैछन् भनेर। अब क्यान यु रिमाइन्ड मी है के त हाम्रो माथिको टपिक नै छ चेकिङ अप होइन। फेरि तपाईँ चेक गर्दै हुनुहुन्छ, कन्फर्म गर्दै हुनुहुन्छ। क्यान यु रिमाइन्ड मी, इज इट अन स्याटरडे, इज इट अन स्याटरडे अर सन्डे when the Spencers are arriving? When the Spencers are arriving भनेर भन्न सक्नुहुन्छ। ठिक छ। ओके, अब यस्तै गरी हाम्रो अर्को छ 4 मा करेक्टिङ भनेर है। तपाईँले पेज नम्बर अब टर्न गर्नुहोला। पेज नम्बर 45 मा छ 4 है, करेक्टिङ भनेर छ। करेक्टिङ भनेर छ जसमा छ करेक्ट द स्टेटमेन्ट्स बिलो भनेर छ है। ओके, त्यहाँ छ के त 1 मा चार्ल्स डिकेन्स वाज born in स्ट्यानफोर्ड अन एभन भनेर भनेको छ। अब करेक्टिङको कुरा गरौँ। हेर्नुहोस् त, इट वाजन्ट चार्ल्स डिकेन्स हु वाज born in स्ट्यानफोर्ड अन एभन, इट वाज सेक्सपियर। हेर्नुहोस् त, पहिला चाहिँ गलत इन्फर्मेसन भनेको रहेछ, अब त्यसलाई चाहिँ करेक्ट बनाएर लेख्नु पर्यो। ठिक छ। इट वाजन्ट चार्ल्स डिकेन्स होइन स्ट्यानफोर्ड अन एभनमा जन्मेको, को हो त? सेक्सपियर हो। इट वाज सेक्सपियर। अब यस्तै गरी हामी अरू कुरा गर्छौँ। यहाँ टन्नै दिएको छ है त करेक्टिङ। पहिला बिग्रेको छ, अब हामीले सच्याएर गर्नु पर्यो। त्यो त होइन नि, यो त यस्तो हो भन्नको लागि। ठिक छ। 2 मा हेर्नुहोस् त, डक्टर्स लुक आफ्टर योर टिथ, डक्टर्स लुक आफ्टर योर टिथ, डक्टर्स लुक आफ्टर योर टिथ भनेर भनेको छ। डक्टरहरूले चाहिँ तपाईँको दाँतलाई हेर्नुहुन्छ, चेक गर्नुहुन्छ। हो त, सही कुरा हो त, अलि होइन नि है त। केले हो त? डेन्टिस्टले हो। डक्टरले त अरू बिरामी होइन, दाँत बाहेक अरू बिरामीलाई हेर्नुहुन्छ। इट इजन्ट, अब माथिको हेर्नुहोस् त। अब माथि त अब त्यो त पास्टमा भएको भएर सेक्सपियर्स, त्यसपछि चार्ल्स डिकेन्सको चाहिँ पास्टमा भएको भएर वाज भयो। तर तल हेर्नुहोस् त, प्रेजेन्टको कुरा छ है। इट इजन्ट अ डक्टर हु लुक्स आफ्टर योर टिथ, आफ्टर योर टिथ। अब मैले यहाँनिर अ डक्टर राखेँ, त्यहाँनिर डक्टर्स छ, डक्टर्स राखेपछि अ राख्न मिल्दैन। इट इज एन डक्टर्स हु लुक आफ्टर योर टिथ, को हो त? इट इज डेन्टिस्ट होइन, डेन्टिस्टले हेर्ने हो। इट इज डेन्टिस्ट। ठिक छ। ओके, यस्तै गरी 3 मार्को पोलो डिस्कभर्ड अमेरिका, मार्को पोलो डिस्कभर्ड अमेरिका। अब मार्को पोलोले डिस्कभर गरेको हो त? खै, आई डोन्ट थिङ्क सो। कसले हो त? होइन, तपाईँले सोसियल पढ्नु भएको छ, हिस्ट्री पढ्नु भएको छ भनेदेखि कसले हो त? क्रिस्टोफर कोलम्बसले हो भन्ने कुरा पढ्नु भएको छ, मार्को पोलोले होइन। ठिक छ। इट वाजन्ट मार्को पोलो, इट वाजन्ट मार्को पोलो हु डिस्कभर्ड अमेरिका, इट वाज को त? क्रिस्टोफर कोलम्बस। इट वाजन्ट मार्को पोलो हु डिस्कभर्ड अमेरिका।
अब कसले हो त भनेर भन्दाखेरि कसले हो त? It was Christopher Columbus. It was Christopher Columbus. I think Marco Poloले maybe India, Asia discover गरेको हो. Similarly, 4 मा के छ? The sun causes the tides भनेर भनेको छ. The sun causes the tides. The sun causes the tides भनेको छ. सनले टाइड क्रिएट गर्ने हो त होइन, केले हो? मुनले हो. It isn't प्रेजेन्टको कुरा छ. It isn't sun which causes the tide. Which causes the tide. Which causes the tide. केले हो त? मुनले हो है. मुनले गर्दाखेरि चाहिँ समुद्रमा छाल आउने गर्छ हैन, मुनको ग्रेभिटीले गर्दाखेरि है. तपाईं चाहिँ साइन्सको विद्यार्थी हुनुहुन्छ भनेदेखि यो चाहिँ obviously थाहा हुन्छ है त. ओके, it isn't sun which causes the tide. It is moon हैन, मुनले गर्दाखेरि चाहिँ के आउँछ त? टाइड आउँछ भन्ने कुरा छ. यस्तै गरी अनि ठ्याक्कै मुन नै हेरेर नै हैन अब त्यो समुद्रमा कतिको छाल आउँछ त भन्ने कुरा पनि प्रेडिक्ट गर्न सकिन्छ भन्ने कुरा छ. यस्तै गरी 5 मा डेमोक्रेसी स्टार्टेड इन इटली. Democracy started in Italy. हो त? डेमोक्रेसी इटलीमा स्टार्ट भएको हो त होइन, त्यो चाहिँ ग्रिसको एथेन्समा स्टार्ट भएको हो हैन. डेमोक्रेसी भनेको के त? अब्राहम लिङ्कनले भनेको फर द पिपल, बाई द पिपल, टु द पिपल हैन. सबै चाहिँ पिपुलले नै डिसाइड गर्ने हैन. लिडर पनि पिपुल नै लिडर हुने. यस्तै गरी हरेक कुरा मान्छेको हितमा हुने चाहिँ रुल्स छ जुन, त्यसलाई डेमोक्रेसी भनिन्छ हैन. आई डोन्ट नीड टु एक्सप्लेन, तपाईहरुलाई थाहा छँदैछ. अब डेमोक्रेसी स्टार्ट भएको हैन, अब हामीले करेक्ट गर्नु पर्यो. हेर्नुस् त, हाम्रो टपिक नै करेक्टिङ भनेर छ. अब यसलाई करेक्ट गर्नु पर्यो. It wasn't in Italy where democracy started. Where democracy started. कहाँ भएको थियो त? एथेन्समा, ग्रिसको एथेन्समा. It was in Athens. Athens, Greece पनि लेखौँ. It was in Athens, Greece. ठिक छ. यस्तै गरी 6 मा हेर्नुस् त, Agatha Christie wrote the James Bond series. है. Agatha Christie wrote the James Bond series. The James Bond stories भनेर भनेको छ. अब हो त? हो कि होइन? होइन. किन होइन भनेर भन्दाखेरि यो त को त? इयान फ्लेमिङले लेखेको. को त? इयान फ्लेमिङले लेखेको. सो होइन है. ओके, अब हामीले लेख्नु पर्यो. इट वाजन्ट के त? इट वाजन्ट अगाथा क्रिस्टी who wrote the James Bond series. It was Ian Fleming. It wasn't Agatha Christie who wrote the James Bond stories. The James Bond stories. यहाँ फुल स्टप देखिएको भएर यहाँ फुल स्टप जस्तो देखियो. ओके, स्टोरिज को हो त? इट वाज इयान फ्लेमिङ. इट वाज इयान फ्लेमिङ. इट वाज इयान फ्लेमिङ. ठिक छ. ओके, सिमिलरली अब अगाडि बढौँ. अगाडि के छ त? इन्डिया हेज लार्जेस्ट पपुलेसन इन द वर्ल्ड भनेर छ हैन. 7 मा
India has the largest population in the world. इन्डियाको वर्ल्डमा सबैभन्दा धेरै जनसङ्ख्या छ हो त भन्ने कुरा गरेको छ. Has the largest population in the world. ठिक छ. अब हो त होइन, कुन हो त? चाइनाको हो है. ओके. It isn't India that has a largest population in the world. कुन हो त? It is China. ठिक छ, चाइनाको हो. अब सुन इन्डिया चाहिँ टपमा आउँछ होला, किनकि 1.4 र 1.3 छ हैन. अब त्यसमा चाहिँ चाँडै नै क्रस हुन्छ भन्ने कुरा छ है त. ओके. सिमिलरली अब हाम्रो लास्ट छ मार्टिन लुथर किङ was assassinated in Dallas. हैन. मार्टिन लुथर किङ चाहिँ डालसमा एसेसिनेट गरेको हो भनेर भनेको छ हैन. अब यसलाई करेक्ट गर्नु पर्यो, पास्टमा छ त्यही भएर इट वाजन्ट मार्टिन लुथर किङ who was assassinated in Dallas. अब को थियो त भन्दाखेरि थाहा छ तपाईहरुलाई? जोन केनेडी in Dallas. It was John Kennedy. ठिक छ. It was John Kennedy है त. ठिक छ. 35th प्रेसिडेन्ट अफ युनाइटेड स्टेट्स जोन केनेडीलाई चाहिँ मारिएको थियो है. ठिक छ. ओके. यो त भयो हाम्रो करेक्टिङको. अनि योभन्दा अगाडि हामीले गऱ्यौँ चेकिङ अप है. यो दुईटा हामीले गऱ्यौँ यो भिडियोमा. र यो भिडियो तपाईँलाई कस्तो लाग्यो, तपाईँले कतिको बुझ्नुभयो, बुझ्नु भएन, हामीलाई कमेन्ट गरेर भन्न सक्नुहुन्छ, अथवा हाम्रो डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन गरेर पनि तपाईँहरूले भन्न सक्नुहुन्छ. हुन्छ. ल त्यति भन्दै अब केही सल्लाह सुझाव छ भनेदेखि पनि अवश्य भन्नु होला. थ्याङ्क यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ. 𝘂𝗁𝘂𝗂. पिस. नमस्ते. नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ. आज हामी कक्षा 12 को युनिट 8 मिनिङ इन्टु वर्ड्सको वर्कबुक गर्दैछौँ है. ओके. तपाईँहरूसँग बुक छ भनेदेखि पेज नम्बर 38 पल्टाउनु होला. आज हामी पेज नम्बर 38 मा जुन 1 छ इफेक्ट्स वर्ब भनेर, र पेज नम्बर 39 मा छ 3 है पोजिटिभ एन्ड नेगेटिभ एडभाइस भनेर छ. त्यसको बारेमा हामी एक्सरसाइज गर्छौँ. हुन्छ. ओके. अब फर्स्टमा चाहिँ पेज नम्बर 38 को 1 बाटै जाउँ. इफेक्ट्स भनेर छ. के भनेको छ त, कसरी गर्ने त यहाँ एकचोटि हेरौँ त. रिभाइज द सेन्टेन्सेस अबाउट सुपरमार्केट्स बिलो बिगिनिङ विथ द वर्ड्स गिभन. युज एन एप्रोप्रिएट वर्ब फ्रम द लिस्ट फर इच एन्सर भनेर भनेको छ. इन्करेज, डिस्करेज, इनेबल, सेभ, अलो, फोर्स, मेक इट इजियर, मेक इट मोर डिफिकल्ट भनेर छ होइन. अब तपाईँले कुन चाहिँ सुइटेबल हुन्छ त त्यसको त्यो राखेर गर्नु पर्यो. 1 मा हेर्नुहोस् त गरेको छ पहिले. पिपुल टेन्ड टु बाई मोर इन सुपर मार्केट्स बिकज अफ ओपन डिस्प्ले भनेपछि द ओपन डिस्प्ले इन्करेजेस पिपुल टु बाई मोर भन्ने कुरा आयो है. अब यस्तै गरी 2 देखि हामी गरौँ. हुन्छ. ओके. People can also steal things more easily because of the open display. ठिक छ. अब त्यसले चाहिँ इजी बनाउँछ भन्ने कुरा. अब ठ्याक्कै मैले माथि हेरेँ हेर्नुहोस् त, मेक इट इजियर भनेर छ नि त. द ओपन डिस्प्ले मेक्स इट इजियर फर पिपल टु स्टिल थिङ्स. द ओपन डिस्प्ले मेक्स it easier to steal things
मोर इजिली, अझै मोर इजिली पनि मोर इजिली थप्नु परेन, किनकि माथि मेक्स इट मोर इजियर भनेर हामीले भनिसक्यौँ नि त होइन। फेरि किन मोर इजिली होइन, किन रिडन्डेन्ट बनाउने त होइन। माथि हामीले इजियर भनिसक्यो, द ओपन डिस्प्ले मेक्स इट इजियर टु स्टिल थिङ्स। 3. There is a wide range of goods, so you can do all your shopping in one place. The wide range of good ... अब हेर्नुहोस् त माथि के चाहिँ हुन्छ त, हामीलाई चाहिँ अब इनेबल गर्छ भन्ने कुरा गऱ्यो। माथि हाम्रो वर्ड हेर्नुहोस् त, इनेबल छ नि त। द वाइड रेन्ज अफ गुड्स इनेबल्स यु टु डु अल योर सपिङ इन वान प्लेस। द वाइड रेन्ज अफ गुड्स enables you to do all your shopping in one place. The wide range of goods enables you to do all your shopping in one place. 4. Some supermarkets use cameras so that people are less likely to steal things. The use of cameras होइन, अब क्यामेराले चाहिँ मान्छेलाई डिस्करेज गर्छ स्टिलिङ थिङ्स होइन, फ्रम स्टिलिङ थिङ्स। द युज अफ क्यामेराज डिस्करेजेस होइन। मान्छे चाहिँ चोरी गर्न जान्छु भनेको हुन्छ, क्यामेरा देख्ने बित्तिकै एकदमै निराश भएर डिस्करेज भएर फर्किन्छ। द युज अफ क्यामेराज डिस्करेजेस पिपल फ्रम stealing things. Similarly, 5. Most supermarkets have a car park next door, so customers don't have to carry their shopping a long way. भनेपछि अब हाम्रो अब माथि हेर्नुहोस् त के छ त, एउटा गुड वर्ड चुज गर्नुहोस् त। सेभ प्रयोग गरौँ न। Having a car park next door save the customer from carrying their bags, their shopping a long way. From carrying their shopping a long way. Having a car park next door save the customer from carrying their shopping a long way. 6. Supermarkets buy in bulk so they can sell things at cut prices भनेर छ हैन। हो buying in bulk के त allow को कुरा गरौँ। Buying in bulk allows supermarket to sell things at cut prices. यस्तै गरी 7 मा because supermarkets sell things at cut prices, smaller shops have to lower their prices too. हैन अब सुपरमार्केटले आफ्नो प्राइस कट गर्यो भने त स्मल सपहरूले पनि गर्नु पर्यो नि त, उनीहरूले त बाध्यताले गर्नु पर्यो। उनीहरूलाई त के भयो, फोर्स भयो नि त। हो हाम्रो त्यहाँ माथि पनि हेर्नुहोस् त फोर्स भन्ने शब्द छ नि त। हो सो verb the cut prices in supermarkets forces smaller shops to lower their prices too. 8. Because of the competition from supermarkets, it's harder for smaller shops to stay in business. हैन अब हाम्रो माथि हेर्नुहोस् त make it more difficult भनेर छ। The competition from supermarkets makes it more difficult for smaller shops to stay in business.
for smaller shops to stay in business. ठिक छ, यो त भयो हाम्रो पेज नम्बर 38 को इफेक्ट हैन, verbs भनेर गर्यौं। अब पेज नम्बर 39 मा छ, पेज नम्बर 39 मा हेर्नुस् त 3 मा पोजिटिभ एन्ड नेगेटिभ एडभाइस भनेर छ। ठिक छ, 3 नम्बरमा positive and negative advice. Complete the following sentences with there is a point अथवा it's not worth अथवा might as well। के प्रयोग गर्न मिल्यो त? हाम्रो यहाँ दिएको छ ए मा there is no point अथवा it's not worth र अर्को चाहिँ might as well है, might as well। ओके, फर्स्टमा हेरौँ त, हाम्रो 1 मा के दिएको छ त, since they don't appreciate good food anyway हैन, उनीहरूले चाहिँ गुड फुड एप्रिसिएट गर्दैनन् भनेदेखि there is no point in cooking them anything special हैन, उनीहरूलाई चाहिँ केही स्पेशल बनाएर खान दिनमा अर्थै रहँदैन, it's not worth it है। यस्तै गरी you might as well heat up something आउट अफ अ टिन, तिमीले केही हैन क्यानको फुड हिट गरेर दिए पनि हुन्छ, किन त उनीहरूले त एप्रिसिएट नै गर्दैनन्। ठिक छ, ओके। यस्तै गरी हामी अरु गरौँ है, सजिलो छ। 2 इफ द थिएटर नेभर फिल्स अप एनीवे। ठिक छ, अब थिएटर चाहिँ फिल नै हुँदैन हैन, अब त्यो के त पुरै भरिँदैन भनेदेखि अब टिकट चाहिँ एडभान्समा बुक गरेर कहिले पनि त्यो वर्थ हुन्छ त हुँदैन, अथवा के अरे एडभर्टाइज गरेर कहिले पनि वर्थ हुन्छ त हुँदैन, देयर इज नो पोइन्ट। ठिक छ, ओके, मैले लेखेँ देयर इज नो पोइन्ट इन बुकिङ द टिकट इन एडभान्स। द टिकट हैन, किन त एडभान्समा बुक गर्नु हैन, त्यही अन द स्पोट नै गएर किने भइहाल्यो नि, कहिले फिल नै हुँदैन, तपाईँले सिट नपाउने चिन्तै हुँदैन। देयर इज नो पोइन्ट इन बुकिङ द टिकट इन एडभान्स, अथवा इट इज नट वर्थ बुकिङ द टिकट इन एडभान्स। यस्तै गरी यु माइट एज वेलको कुरा गरौँ, तिमीले काउन्टरमै गएर किने पनि हुन्छ। यु माइट एज वेल buy a ticket in counter itself हैन। अब हल कहिले पनि फुल नहुने भएपछि एडभान्समा किनेर केही पनि पोइन्ट भएन, तिमीले त्यही गएर किने पनि भइहाल्छ नि भन्ने कुरा गरेको छ। अब 3 मा हेरौँ, since you are only going to read the book once। अब तपाईले के भन्नुहुन्छ त, तिमीले एकचोटि पढ्ने त हो नि, अब त्यो बुक किनेर फाइदै छैन, त्यो बुक मसँग छँदैछ नि भन्ने कुरा गरौँ न हैन, अथवा अरू कोही साथीसँग बरो गरे नि भइहाल्यो नि भन्ने कुरा गरौँ। इट्स नट वर्थको कुरा गरौँ, अथवा देयर इज नो पोइन्ट, इट्स नट वर्थ इन बाइङ द्याट बुक। इट्स नट वर्थ इन buying that book अथवा there is no point in buying that book। यस्तै गरी you might as well take my book अथवा you might as well borrow it from your friend। you might as well borrow it from your friend अथवा you might as well take my book। एकचोटि पढ्ने त हो नि, किनेर के काम, त्यो त वर्थ नै छैन, त्यति महँगो बुक हैन, अथवा मेरो बुक लिए पनि हुन्छ भन्ने कुरा गरेको छ है। ओके, यस्तै गरी 4 मा इफ दे आर गोइङ टु टेलिभाइज द म्याच लाइभ हैन, यदि उनीहरूले अब म्याच भइरहेको छ, मानौँ फुटबल म्याच हैन, दशरथ रङ्गशालामा चाहिँ के त फुटबल म्याच हुँदैछ, एकदमै के अरे इन्टरनेसनल लेभलको, लाइक
के इन्डिया एन्ड नेपालको म्याच हुँदैछ, टिभीमा लाइभ आउँदैछ भनेदेखि स्टेडियममा जानुमा अर्थ हुन्छ त। त्यहाँ पनि अब स्टेडियममा गएर हेर्नुको नि मजा त छुट्टै छ। तर हामी यहाँ के भन्छौँ त, देयर इज नो पोइन्ट इन गोइङ टु स्टेडियम, अथवा इट्स नट वर्थ गोइङ टु स्टेडियम। ठिक छ, देयर इज नो पोइन्ट इन गोइङ टु स्टेडियम, देयर इज नो पोइन्ट इन गोइङ टु स्टेडियम, अथवा यु माइट एज वेल वाच इन टिभी होइन, यु माइट एज वेल टिभीमै हेरे भइहाल्यो नि, यु माइट एज वेल वाच इन टिभी, यु माइट एज वेल वाच इन टिभी है। ओके, यस्तै गरेर अब हामी नेक्स्ट पेजमा हेरौँ 5 है, पेज नम्बर 40 मा, सिन्स एभ्री वान एल्स विल बी वेयरिङ जिन्स होइन, सबैले चाहिँ जिन्स लगाउने भएपछि चाहिँ तिमीले चाहिँ कटनको सुट लगाउने त कुनै अर्थै भएन नि, तिमी चाहिँ एक्लै हुन्छौ होइन, इट्स नट वर्थ इट होइन, अड देखिन्छ, तिमी चाहिँ आउट अफ द ग्रुप हुन्छौ भन्नको लागि चाहिँ, सिन्स एभ्री वान एल्स विल बी वेयरिङ जिन्स देयर इज नो पोइन्ट, अथवा इट्स नट वर्थ वेयरिङ कटन सुट, अथवा देयर इज नो पोइन्ट इन वेयरिङ cotton suit र यस्तै गरी you might as well wear a pant of jean, you might as well wear a pant of jean। ठिक छ, यसरी तपाईले गर्न सक्नुहुन्छ। यस्तै गरी हाम्रो 6 लास्ट छ, इफ यु आर स्योर द पुलिस विल फाइन्ड यु एनीवे होइन, यदि तिमी पक्का छौ कि पुलिसले तिमीलाई भेट्टाउँछ भनेदेखि त होइन, तिमीले यो लुकेर त मतलबै भएन नि होइन, इट्स नट वर्थ इट होइन, झन् भागेको जस्तो हुन्छ। ए देयर इज नो पोइन्ट इन हाइडिङ इन लङ्गर, अथवा सरेन्डर गरे भइहाल्यो नि, यु माइट एज वेल गो टु पुलिस डाइरेक्टली, अथवा यु माइट एज वेल सरेन्डर योरसेल्फ। ठिक छ, ओके, यसरी हामीले गर्न सक्छौँ है त। ओके, पोजिटिभ एन्ड नेगेटिभ एडभाइसमा छ यो गरेर कामै छैन, र अर्को चाहिँ यो गरे भइहाल्यो नि भन्ने कुरा गर्यो है। र हाम्रो फर्स्टमा छ हाम्रो के त, इफेक्ट्स वर्ब भनेर इन्करेज, डिस्करेज, इनेबल, सेभ, अलो, मेक इट इजियर, त्यस्तै गरी मेक इट मोर डिफिकल्ट भन्ने कुराहरू गऱ्यौँ। ठिक छ, ओके, यसरी नै मैले यो भिडियो यहीँ टुङ्ग्याएँ। तपाईँले यसमा केही नबुझ्नु भएको छ, यसमा गाह्रो साह्रो अप्ठ्यारो केही छ भनेदेखि हामीलाई कमेन्ट गरेर भन्न सक्नुहुनेछ, अथवा डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन गरेर पनि भन्न सक्नुहुनेछ। र हाम्रो वेबसाइट छ www.nepalonlineschool.org, त्यसमा गएर पनि हाम्रो नेपाल अनलाइन स्कुलको बारेमा जान्न सक्नुहुनेछ भन्दै यो भिडियो यहीँ टुङ्ग्याएँ। थ्याङ्क यू सो मच फर वाचिङ, until next time, goodbye, keep learning, 𝘂𝗁𝘂 सूर्य, peace। नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी क्लास 12 को युनिट 9 को बुकको मिनिङ इन्टु वर्ड्सको इम्पोर्टेन्ट क्वेसन गर्दैछौँ एक्जाम पोइन्ट अफ भ्यूले है। ओके, सुरु गरौँ। अब फर्स्टमा छ चेन्ज द क्वेसन्स बिलो टु द इन्फर्मेसन क्वेसन्स एज इन द एक्जाम्पल भनेर भनेको छ है। अब एक्जाम्पल छ बुकमा, बुक हेर्नु होला, म यहाँ चाहिँ स्ट्रक्चर दिन्छु है। स्ट्रक्चर चाहिँ तपाईँहरूलाई भन्छु। अब स्ट्रक्चर के हो भनेर भन्दाखेरि फर्स्टमा WH वर्ड है, WH क्वेसन भनेको के हो त, वाट, हाउ, हुज होइन, विच, हाउ मेनी, हाउ मच
भन्ने चाहिँ WH भयो WH प्लस कमन नेम प्लस auxiliary verb प्लस subject प्लस verb प्लस object अनि क्वेसन मार्क हामीले क्वेसन सोध्दैछौँ अब फर्स्टको गरौँ न त है त 1 Are we having tomato kitchen mushroom soup today भनेर भनेको छ हैन अब यो भनेको के हो त भन्दाखेरि टमेटोको हो कि हैन चिकन हो कि मशरुमको सुप हो त भन्दाखेरि मैले एकैचोटी यसलाई भन्दाखेरि कमन वर्ड भनेर मैले भनेको छु हैन अब कमन वर्ड दिँदाखेरि चाहिँ मैले सिम्पली भन्छु चाहिँ के त माथिको स्ट्रक्चर हेर्नुहोस् त व्हाट सुप आर वी ह्याभिङ टुडे इजी छ हेर्नुहोस् त What soup are we having today? हैन मैले हामी टमेटो सुप खाने कि मशरुम सुप खाने कि चिकन सुप खाने कि अथवा अरु केही सुप खाने भनेर सोधिरहनु भन्दाखेरि आज कुन सुप खाने हो भनेर सोध्दा सजिलो भयो नि त सो what soup are we having today है सजिलो छ 2 Was it raining, foggy, cold when you were in London भनेर भनेको छ हेर्नुस् त कस्तो थियो त लन्डन तिमी त्यहाँ हुँदाखेरि भनेपछि कस्तो थियो भन्दाखेरि त्यहाँको वेदरको कुरा गरिएको छ रेनी थियो कि फगी थियो कि कोल्ड थियो कि सनी थियो कि हैन कस्तो थियो त त्यहाँको वेदर भनेर भन्नु पर्यो अब सिम्पली भन्नु पर्दाखेरि कस्तो थियो त वेदर त्यहाँको भनेर म सोध्छु How was the weather when you were in London? भनेर भन्छु सजिलो छ नि है ओके 3 हेर्नुस् Are you planning to use your father's car, Tony's car अथवा my car? अब तिमीले कुन कार लिने चाहिँ प्लान गरेको छौ कसको त हैन मान्छेको कुरा आयो कसको भनेपछि whose है कसको कार लिने त भनेर सोध्नु पर्यो whose car are you planning to use whose car are you planning to use त्यस्तै गरी 4 Are you going to boil, fry, scramble those eggs भनेर भनेको छ अब तिमीले कसरी पकाउँछौ त त्यो अण्डालाई भनेर सोध्नु पर्यो है How are you cooking those eggs कसरी पकाउँछौ त How are you cooking those eggs अथवा के पनि भन्न सक्नुहुन्छ भन्दाखेरि What are you going to do with those eggs